गुड आफ्टरनुन, नमस्कार सबैजनालाई। आज हामी वेबिनार अन इमर्जिङ च्यालेन्जेस अफ प्लास्टिक वेस्ट म्यानेजमेन्ट प्रोग्राम गर्न गइरहेका छौँ। यो प्रोग्राम हामीले वर्ल्ड कन्ज्युमर्स राइट डेको लाई केन्द्रित गरेर गर्न गइरहेका छौँ, सञ्चालन गर्न गइरहेका छौँ। यो हाम्रो एउटा हाइब्रिड प्रोग्राम भइरहेको छ। टाइटलमा हाम्रो वेबिनार भने पनि हामी दुवै तरिकाले फिजिकली र अनलाइन मार्फत हामी जोइन भइरहेका छौँ, प्रोग्राम सञ्चालन गर्न गइरहेका छौँ। अब जसरी हामीलाई थाहा छ, प्लास्टिक फोहोर एकदमै एउटा च्यालेन्जको रूपमा आइरहेको छ। त्यसलाई कसरी ट्याक्लिङ गर्ने त भनेर हामीले आज यो प्रोग्रामको थिम ट्याक्लिङ प्लास्टिक पल्युसनमा केन्द्रित रहेर यो प्रोग्राम गर्न गइरहेका छौँ। र यस प्रोग्रामका सञ्चालकहरूका यस प्रोग्रामलाई आयोजना गर्नुहुने हामी आयोजकहरू नेपाल पोलिमर इन्स्टिच्युट, सेवा नेपाल तथा नेपाल प्लास्ट नेपाल फाउन्डेसन रहेको बेहोरा जानकारी गराउन चाहन्छु। त्यसै गरी यस कार्यक्रमका सहआयोजकहरूको रूपमा सिन, नेपाल एकाडेमी अफ साइन्स एन्ड टेक्नोलोजी, क्रिएसन इन्भिजनिङ द चेन्ज हुनुहुन्छ। त्यसै गरेर यस कार्यक्रमको एसोसिएट पार्टनरहरूका रूपमा काठमाडौँ विश्वविद्यालय, काठमाडौँ महानगरपालिका, वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग, त्यसै गरेर नेपाल डेभलपमेन्ट रिसर्च इन्स्टिच्युट, नेपाल विकास अनुसन्धान प्रतिष्ठान हुनुहुन्छ। र यसका लोकल पार्टनरहरू संसारा क्रिएसन र डोको रिसाइक्लर्सहरू छन्। यो कार्यक्रमलाई म औपचारिकतर्फ लैजान गइरहेको छु। त्यसको लागि म यस कार्यक्रमको अध्यक्षता को लागि नेपाल पोलिमर इन्स्टिच्युटका अध्यक्ष डाक्टर राजेश पण्डितज्यूलाई गरिदिनु हुन अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु न अगाडि। हामी माझ हाम्रो आज प्रमुख अतिथि काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साकेज्यूको कार्यव्यस्तताले गर्दाखेरि उहाँ आउनु सक्नु भएन। र हामी माझ आज हाम्रो विशिष्ट अतिथि हुनुहुन्छ प्रोफेसर डाक्टर जमाक साइटर। उहाँ रोआन युनिभर्सिटी फ्रम फ्रान्स र प्रेसिडेन्ट अफ पोलिकार इन्टरनेसनल फोरम। उहाँ हामीलाई अनलाइनबाट जोइन गर्नुहुनेछ। एकचोटि उहाँलाई टेक्निकल साथीहरूले एकचोटि उहाँलाई देखाइदिनु भयो भने सजिलो हुन्थ्यो। Good afternoon, Professor Dr. Zamak Saiter. Hello, how are you? You are very Namaste. You are warm welcome, Professor. Okay. Now. Okay, thank you. Now, अब हामी अतिथिको क्रममा आसन ग्रहण गरिदिनु हुनको निम्ति म वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका निर्देशक ज्यू श्री सागर मिश्रज्यूलाई अनुरोध गर्दछु। सर अगाडि आएर। धन्यवाद सर। अतिथिको आसन ग्रहणकै क्रममा म प्लास्ट नेपाल फाउन्डेसनका प्रेसिडेन्ट श्री राहुल कुमार अग्रवालज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद सर। त्यसै गरी काठमाडौँ महानगरपालिका वातावरण विभागका प्रमुख हरि कुमार श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। सर हजुर।
आसन ग्रहण गरिदिनु हुन सेवा नेपालका अध्यक्षज्यू कल्याणी शाहज्यूलाई अनुरोध गर्दछु। म्याम प्लिज। त्यसै गरी पूर्व कार्यकारी निर्देशक रिकास्ट तथा नेपाल पोलिमर इन्स्टिच्युटका फाउन्डर प्रेसिडेन्ट प्रोफेसर डाक्टर रामेश्वर अधिकारी सरलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सर अगाडि आइदिनुहोस्। हस्। थ्याङ्क यू सर। त्यसै गरी हामीमाझ वातावरण केन्द्रीय विभाग त्रिभुवन विश्वविद्यालयका प्रमुख प्रोफेसर डाक्टर रेजिना मास्कीजी हुनुहुन्छ। उहाँलाई आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। धन्यवाद। धन्यवाद म्याम। Similarly, we have keynote speaker Professor Dr. Sadan Kumar Ghosh, Jadhavpur University, Kolkata, India. He is joining us with online. Good afternoon, sir. यहाँ उपस्थित सबै व्यक्तित्वहरूलाई आफ्नो स्थानमा आसन गरिदिनु हुनको लागि अनुरोध गर्दछु। अब हामी नेसनल एन्थम गर्न गइरहेका छौँ। त्यसको लागि सबैजनालाई उभिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। ढुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौम भई फैलिएका मेची महाकाली। सायो ढुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आचला वीरहरूका राजधानी स्वतन्त्र ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहु जाति भाषा धर्म संस्कृति छन् विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। धन्यवाद। आजको यस कार्यक्रमको मुख्य उद्देश्यहरूमा प्लास्टिक फोहोरको बारेमा अवेरनेस जगाउने, प्लास्टिकको सस्टेनेबल म्यानेजमेन्टको बारेमा छलफल गर्ने र नीति नियमको लागि आवश्यक सुझावहरू सङ्कलन गर्ने जस्ता मुख्य उद्देश्य लिएर यो कार्यक्रम आयोजना गर्न गइरहेका छौँ। हामीलाई आशा छ कि यस कार्यक्रमबाट प्लास्टिक वेस्ट म्यानेजमेन्टको लागि महत्त्वपूर्ण दिशा निर्देश प्राप्त हुनेछ। अब म स्वागत गरिदिनु हुनको लागि प्लास्ट नेपाल फाउन्डेसनका अध्यक्ष श्री राहुल कुमार अग्रवालज्यूलाई हार्दिक अनुरोध गर्दछु। Namaskar, good afternoon. Chief guest of this program, Mr. Professor Jean-Marc Satir, President of Polychair International Forum for Polymer Categorization, France. Keynote lecturer, Professor Sadan Kumar Ghosh, Jadhavpur University. President for this event, Dr. Rajesh Pandit, Mrs. Kalyani Shah from Sheva, Nepal,
Mr. Sagar Misra, Director from Commerce and Supply Consumer Protection Management, Mrs. Rojina Maskeji from Central Department from Environment. Yeah, thank you. I would like to welcome everyone. And the program theme, as per the program theme, Emerging Challenge of Plastic Waste Management, we will have a good productive session of about 5 or 6 keynote speakers. And then we will be having different discussion on the subject. खास गरी स्पिकिङ इन द सब्जेक्ट जुन बेला हामी चाहिने यङ हुँदाखेरि हामीले विज्ञानको सब्जेक्ट पढ्दाखेरि वी स्टडीड विज्ञान भनेको अभिशाप हो कि एउटा वरदान हो त्यस्तै प्लास्टिक पनि अहिले आएर यस्तै कुरा भइराछ दिस इज बिकमिङ अ च्यालेन्ज फर वेस्ट म्यानेजमेन्ट सो द प्लास्टिक विच इज द नेसेसिटी इन टुडेज लाइफ इज बिकमिङ अ च्यालेन्ज अल्सो सो आजको यो जुन गोष्ठी छ यसलाई त्यसमै पोजिटिभली तरिकाले हेऱ्यो भने हाउ टु ओभरकम दिस च्यालेन्ज एन्ड वाट आर द प्रपर वेज टु ओभरकम दिस इस्युज अफ वेस्ट म्यानेजमेन्ट यो विषयमै केन्द्रित हुनेछ त यसमा अब यो प्रोग्रामलाई अगाडि बढाउनको लागि अध्यक्षजीको अनुमति लिएर र आसन ग्रहण गरेको सबै अतिथिहरूजी यहाँ पाल्नुभएका सबै हाम्रो प्लास नेपालका साथी खास गरी उपाध्यक्ष श्री विवेक तातेरज्यू प्रोड्युसर्स हाम्रो प्रोड्युसर्सबाट पनि एउटा डिस्कसन हुन्छ प्रेजेन्टेसन हुन्छ र अरू मिडिया साथीहरू टेक्निकल साथीहरू सबैलाई स्वागत गरेर म यो प्रोग्राम अगाडि बढाउनको लागि अनुमति चाहन्छु धन्यवाद धन्यवाद सर अब म प्रोफेसर डाक्टर रामेश्वर अधिकारी सरलाई यो प्रोग्रामको बारेमा अलिकति प्रकाश पारिदिनु हुनको लागि अनुरोध गर्दछु Okay, thank you so much, Madam. Chairman of this program, guests, dignitaries, and all the participants. यस सभाका सभापतिज्यू विशिष्ट पाहुनाहरू र सम्पूर्ण महानुभावहरू म अलिकति नेपालीमा अलिकति इङ्ग्लिसमा कुरा गर्नुपर्छ होला because we have also some guests from foreign countries and several guests from Nepal. So please give me the chance to speak both in Nepali and English. धेरै चाहिँ म नेपालीमै बोल्नु पर्ला आफूलाई अलि सजिलो लाग्छ. So we are going to host this program, Emerging Challenges of Plastic Waste Management. हाम्रो अग्रवाल सरले भर्खरै भन्नुभयो कि वाट इज प्लास्टिक प्लास्टिक भनेको चाहिँ वरदान हो कि श्राप हो पहिला विज्ञान भनेको के हो भनेर पहिला वाद विवाद गरिन्थ्यो होइन सर भने जस्तै वाट इज प्लास्टिक support to the humankind, or is it a kind of problem to our society? So is it helping us to move forwards, or is it blocking us from moving forwards? यो खालको चाहिँ डिबेट हामी गरिरहेका छौँ अहिले र हामी यसमा चाहिँ नि दुवै पक्षमा एकदम स्ट्रङ आर्गुमेन्टहरू छ. म हजुरहरूलाई एक दुईवटा पोइन्ट मात्रै भन्न चाहन्छु, म धेरै टाइम लिँदिनँ. अब प्लास्टिक्स चाहिँ नि वाइ डु वी निड प्लास्टिक्स भनेर कुराकानी गऱ्यो भने नि so all the clothes, most of the clothes that we are using, not all the papers, but many of the papers that we are using to write, pen, अथवा हामी अगाडि बसिरहेको सोफाहरू भयो, यो यसो हेऱ्यो भनेदेखि चाहिँ they are all made of plastics. माइक्रोफोन, कम्प्युटर, सेल फोन्स जुन बिना हामी आजकल बाँच्न सक्दैनौँ. So all the things which are very critically important for our lives are made of plastics. So in this age, it is very difficult. I don't want to say impossible, but it is very difficult to imagine
the life going on the earth without the application of plastics. त्यस्तो अवस्थामा हामी छौँ। ल अरू त छोड्दिनु, ल ठिकै छ त, हामी कपडा पनि कागज यो अरू नै प्लास्टिक्स प्रयोग नगरिकन डिग्रेडेबल चिजको मात्रै गरौँला, कागजको लुगा लगाउँला होइन। कम्प्युटर पनि हामीलाई चाहिँदैन, सेलफोन किन प्रयोग गर्ने होइन, यसले हामीलाई दुःख मात्रै दिन्छ, पैसा मात्रै खर्च हुन्छ। यो सबै कुरा भन्यो भने पनि अनि टु रिमेन हेल्दी, in order to sustain our life despite some diseases, हामीलाई औषधि त चाहिन्छ, औषधि मूलो चाहिन्छ। त्यो औषधि मूलोमा पनि अब धेरै जसो चाहिँ प्लास्टिक्सको कम्पोनेन्टहरू आउन थालिसक्यो, प्रयोग भइ नै राखेको छ। भनेपछि यो त यस्तो चिज हो कि हामी यहाँबाट छुटिनै सक्दैनौँ। अनि अहिले अग्रवाल सरले करेक्टली भन्नुभयो, उहाँ अब सर व्यवसायी पनि हुनुभयो, यसको उत्पादन पनि गर्नुहुन्छ, बिक्री पनि गर्नुहुन्छ, उहाँले त नभइकन हुन्न भनिहाल्नुहुन्छ नि, भन्ने होइन कि त्यो हामीलाई नभइकन हुँदैन, साँच्चीकै नभइकन हुँदैन। यसो हामीले एप्लिकेसनतिर हेर्ने हो भनेदेखि त्यो अवस्थामा हामी छौँ। त्यसैले यसलाई चाहिँ दुध काटेर अथवा हामीलाई प्लास्टिक चाहिँदैन, प्लास्टिक्स भनेको चाहिँ श्राप हो, कस्तो खराब चिज रहेछ, समुद्रमाथि चाहिँ टापु अर्को बनिसक्यो भनेर हामी यहाँबाट उम्किन सक्दैनौँ। त यसको चाहिँ के हो त, तर समस्या त आइसक्यो, फेरि समस्या ठुलो पनि आइसक्यो। त्यस कारणले हरेक यो राम्रो कुरा सँगसँगै नराम्रो कुरा पनि आउँछ। जसरी दिनसँग रात आउँछ भने जस्तै प्लास्टिक्सले ल्याएका समस्याहरू छन्। जस्तै के छ समस्याहरू भन्दाखेरिमा त्यो प्लास्टिक्सलाई चाहिँ नि एकदमै सानो सानो माइक्रो प्लास्टिक्स भएर समुद्रसम्म पुग्ने, त्यो अनि समुद्रसम्मका सबै एनिमल्सहरूलाई, प्लान्टहरूलाई त्यसले असर गर्ने। त्यसपछि एनिमल्सहरूलाई, क्याटल्सहरूलाई, फिसहरूलाई, गाईहरूलाई दुःख दिने त कुरै नगरौँ, त्यो त भइहाल्यो, त्यो छ। नगल्ने, खेतीपातीमा असर गर्ने, यस्तो यावत समस्याहरू छन्। ती समस्याहरू हाम्रो नेपालमा पनि टड्कारो रूपमा आइसकेका छ। यद्यपि हामी त्यस्तो औद्योगिक देश होइन भनेपछि अब यसलाई त हामीले त यो समस्यालाई समाधान गर्नै पर्छ। कसरी गर्ने त? एजुकेसनमा इन्टरभेन गर्न पर्यो, कसरी म्यानेज गर्ने भनेर। अनि उपभोक्ताहरूलाई पनि सिकाउनु पर्यो यसरी सेग्रिगेट गर्ने भनेर। हाम्रो पन्जीआरजी कहाँनिर यहाँ नजिकै हुनुहुन्छ होला, यहाँ हुनुहुन्छ है, थ्याङ्क यू पङ्कजजी। उहाँले त्यहाँ भन्नुभएको थियो 2 प्रकारको प्लास्टिक भनेर राख्नु भएको, यो चाहिँ 7 प्रकारको प्लास्टिक होइन, 70 प्रकारको प्लास्टिक भन्दै हुनुहुन्थ्यो। हामी त्यहाँ कुनै उत्पादकहरूले त यो त रिसाइक्लेबल भनेर लेख्दै हुन्छ। रिसाइक्लेबल प्लास्टिक्सको 5वटा तह हुन्छ, भित्रपट्टि एउटा एल्युमिनियमदेखि लिएर गएर के तह हुन्छन्, प्लास्टिकलाई रिसाइकल गर्न सकिँदैन। रिसाइक्लेबल पोलिइथिलिन, पोलिप्रोपिलिन यस्तो हेर्ने हो भने पनि त्यसमा धेरै कम्पोनेन्ट हुन्छ, नट इजी। भनेपछि ती सबैलाई चाहिँ कसरी प्रयोग गर्ने त? हाम्रो ऊर्जाको सर कहाँ हुनुहुन्छ? हाम्रो गण्डकी ऊर्जाको सर नमस्कार सर, थ्याङ्क यू सर। यहाँ अब ऊर्जा पो बनाउन सकिन्छ कि होइन? त्यसलाई पेलेट सेलेट बनाउने हो कि अब बाल्न हुँदैन त होइन? ठिक तरिकाले बालेर चाहिँ इनर्जी निकाल्न त किन नहुने? चाइनामा त गर्छ त। भनेपछि कसरी गर्ने होला? यहाँ इन्भाइरोमेन्टको म्याडम हुनुहुन्छ होइन, इन्भाइरोमेन्टलाई प्रदूषित नगर्ने गरी हामी सबैलाई फाइदा हुने गरी म्यानेज त गर्न पर्यो। So very important thing is plastics management, because plastics is very important, plastics is very critical and we need to manage it हैन। यसलाई चाहिँ एजुकेसनमा, रिसर्चमा, एप्लिकेसनमा अनि यसको उपयोगितामा कसरी गराउने भन्ने आधारमा चाहिँ हामीहरूलाई लैजानुपर्ने हुन्छ। मैले भाषण लामो गरे जस्तो छ। त्यसकारणले this is very important symposium, and this is what we are going to do today is we are going to discuss how can we manage it, how can we wisely utilize plastics। यो कसरी गर्ने होला भनेर चाहिँ हामी आज कुराकानी गर्न गइरहेका छौँ। यसबाट ठिक पक्कै पनि फिडब्याकहरू आउँछ। त्यसो भएपछि हामी एजुकेसनमा, उद्योगमा, उपभोक्ताहरूमा, उपयोगिताहरूमा सबै मिलेर यो समस्यालाई एड्रेस गर्न चाहिँ हामी सक्षम हुनेछौँ। त्यस्तो खालको बाटो हामीले निर्माण गर्छौँ होला। आजको सन्दर्भमा चाहिँ अब हाम्रो फ्रान्सबाट हाम्रो साथी पनि जोइन गर्नुभएको छ। यहाँ मलाई सिबी दिनुभएको थियो, सिबी चाहिँ मैले अन्त्य कहाँ छोडेछु फेरि। एनिवे म उहाँको अलिकति इन्ट्रोड्युस गर्न चाहन्छु। हाम्रो जमाक साइटेयर, Professor Jean-Marc Settier from University of Rouen. He is also associated with Onyx company. This is a food company which is also utilizing plastics as packaging material, and plastics are also being utilized as additives in several of the drugs. I think Onyx company is not doing that, but Professor Seiter is also the president of World Forum on Advanced Materials. This is an organization which is spread all over the world in over 50 countries, and he is the president of this forum. And polymer recycling, sustainability of the plastics is also the theme that we are discussing in this forum. So we are the member of this forum from Nepal. Nepal Polymer Institute is the member. So Professor Seiter is a very good friend of us. He is in contact with us since 2008,
The first time he came to Nepal was 2008 February in a program that we organized. So since then, he is also supervising many of our students in different ways, providing mentorships, coming himself to this place, teaching us how to deal with the plastics characterizations. And many of our students also have visited his laboratory in Rouen University. So he is particularly interested in developing composite materials based on degradable plastics, biodegradable plastics, and he has also done a lot of works on it. So we are very happy that Professor Saiter is present here as a very special guest today. So I would like to welcome you again, Professor Saiter Jamak. Very welcome, bonjour. Hope everything is okay there. So thank you so much for joining us. And this is all my speech is over with these words. And I think Professor Khatiwada, Navaraj Khatiwada sir has also joined. आइपुग्नुभयो सर ओके थ्याङ्क यू सर अब मेरो भन्नु यति नै हो यो प्रोग्रामलाई हामी एकदमै सक्सेस बनाऊँ र त्यसपछि प्लास्टिकलाई राम्रोसँग म्यानेज गरौँ जसले गर्दा यो चाहिँ दानव होइन हाम्रो देउता मात्रै भएर अडिन सकोस् यति भन्दै मैले मेरो मन्तव्य यहीँ टुङ्ग्याएँ थ्याङ्क यू सो मच धन्यवाद सर प्लास्टिकको महत्त्व प्लास्टिकको प्रब्लम लाई सेयर गर्नुभयो र हाम्रो स्पेशल गेस्ट विशिष्ट अतिथि प्रोफेसर डाक्टर जमाक साइटरको बारेमा ब्रिफ इन्ट्रोडक्सन रामेश्वर सरले दिइसक्नु भएको छ ल उहाँलाई म वेलकम गर्दै नाउ आई वुड लाइक टु रिक्वेस्ट आवर स्पेशल गेस्ट प्रोफेसर डाक्टर जमाक साइटर रोआन युनिभर्सिटी फ्रान्स एन्ड प्रेसिडेन्ट अफ पोलिकार इन्टरनेसनल वर्ल्ड फोरम टु सेयर his word and encourage us. Please, Jamak Saiter. Okay. So thank you. You hear me? Do you hear me? Yes. Yeah. Please okay. Go ahead. So first, namaste everyone. I am happy to be with you by this long distance communication. So I know a lot of people in Nepal, and I know a little bit the problem of waste in Nepal. If you remember, 2 or 3 years ago, I made a talk on something. Nepal is perhaps one of the most beautiful countries all over the world. And at the same time, Nepal is also the big producer of waste. And if you look in Nepal, it is a disaster to see this amount of waste everywhere in the street. So there is a real problem of waste and plastic waste. And remember something. Each time we put a piece of paper, a piece of plastic on the road, after some years, this piece of plastic will be destroyed more or less and will finish in the sea. And we have a good sensor if we look at the sea. The sea tells us that now we have too much plastic and that it is a reality. In the past, I was a little bit skeptic, and I have traveled a lot. And when I went in Africa, along the coast in Africa, and when you look at the beach, it is not a beach of sand, this is a beach of plastic. It is not a joke. You cannot reach the sea walking on a mountain of plastic bottle. It is absolutely crazy. If you go in Malaysia, and if you go along the beach in Malaysia, you see a full number of vats in the, this is not beach, this is a forest which arrive in the sea, okay? And you see a lot of vats. So all these vats come from the land. All these vats come from Nepal. But this is true also for other countries. This is true for France, this is true for Germany, this is true for the US, this is true everywhere. So it is clear that we have to do something. And the main idea I propose to look and to work, if I want to work with you, is to say the following. Perhaps you will look at what is done in France, you will look at what is done in other countries, and you will try to copy that it is the easier way.
you have to find the Nepali way of doing things. And that it is the most important message that I would like to send to you. And you know that in Polycare we have a group all over the world, and this group can help because the same problem exists everywhere. So if you need some help, you can ask. We will answer. We will try to find some colleague who can help from some point. But in any case, we can help, but we cannot do for you, and you have to do by yourself. That is my main idea. And if I can help, it's okay, and I will do. For instance, it is interesting to see that we have two kinds of waste. You have the industrial one. On industrial one, this is very easy. But you have the domestic one. And the domestic waste are very much difficult to solve. This is a very huge problem. So how Nepali people can solve the problem, that can be a very good idea for the future, and to see something very new in Nepal. If you are able to make something new, that could be very great. That is my message. So to finish, because I don't want to consume a lot of time, I will say thank you to Professor Amalekuri to invite me to this small conference. And perhaps we will exchange because we have a lot of ideas and how to make business with vast. That is a great question. And perhaps in this afternoon, we will have some new idea to develop all together. So I thank you to invite me for this conference, and I hope that it will be very fruitful. Thank you a lot. Namaste. Thank you, Professor. Thank you very much for your views about today's program and greetings. As Professor सरले हामीलाई प्लास्टिक विज्ञ भनौँ न हामी प्रोफेसर साइटरले हामीलाई आश्वासन दिनुभएको छ कि उहाँले हामीलाई सहयोग गर्नुहुनेछ। तर उहाँको भनाइ के छ भन्दाखेरि तपाईहरुको प्रब्लम प्लास्टिकको तपाईहरुले नै सल्भ गर्नुपर्छ। तर कुनै पनि केही प्रब्लमहरु तपाईहरुले समाधान गर्दाखेरि कुनै प्रब्लम आउँछ त्यसको हामी सहयोग गर्नको लागि तयार छौं। हाम्रो वेल ग्रीटिंग्स छ भनेर भन्नुभएको छ। धन्यवाद प्रोफेसर साइटर। अब म यो कार्यक्रमको उद्घाटन सत्र समापन गरिदिनु हुनको लागि यस कार्यक्रमका अध्यक्ष डाक्टर राजेश पण्डितज्यूलाई अनुरोध गर्दछु र यो उद्घाटन सत्र पछि हामी ग्रुप फोटो लिने छौं अनलाइनबाट पनि अनि त्यसपछि फिजिकली फोटो सेसन हुनेछ। त्यस लगत्तै हाम्रो टेक्निकल सेसन सुरु हुने जानकारी दिँदै म यहाँबाट बिदा हुन्छु। धन्यवाद। धन्यवाद शान्ता म्याम। आज नमस्कार। यस वेबिनार अन इमर्जिङ च्यालेन्जेस अफ प्लास्टिक वेस्ट म्यानेजमेन्ट कार्यक्रमका विशिष्ट अतिथि प्रोफेसर डाक्टर जमक साइटर, अध्यक्ष वर्ल्ड फोरम अफ पोलिमर क्यारेक्टराइजेसन पोलिकार, त्यसैगरी यहाँ ड्यासमा आसीन विशिष्ट अतिथिहरू र सम्पूर्ण उपस्थित सहभागी व्यक्तित्वहरू। आजको युग भनेको प्लास्टिकको युग हो भन्ने कुरा हामीले प्रयोग गरेका दैनिक सामानहरू देखि लिएर दैनिक उपभोग्य सामानदेखि लिएर औषधिसम्मका सबै प्रयोगहरू चाहिँ के त छन् भने यो प्लास्टिक जन्य पदार्थहरूमा पर्दछन्। ती प्लास्टिकको जुन हिसाबले हामीले आज दिनानुदिन खपत गरिराखेका छौँ त्यो खपतको अनुपातले र हामीले प्रयोग गरेका अनुपातले त्यसको व्यवस्थापनको पनि चुनौतीको रूपमा अगाडि आएको छ। त्यो चुनौतीले गर्दाखेरि त्यसको सही व्यवस्थापनको कारण सही व्यवस्थापन हामीले ध्यान नदिएको कारणले आज पल्युसनको रूपमा अगाडि आएको छ। तीलाई अब हामीले अघि पनि यो विषयवस्तुको जानकारी गराउने क्रममा
प्राध्यापक डाक्टर रामेश्वर अधिकारी सरले भनिसक्नुभयो, यो यसको सही व्यवस्थापनमा हामीले विशेष ध्यान दिनुपर्छ भन्ने कुरा। यो कार्यक्रम जुन आज भइराखेको छ, यो कार्यक्रमको मा विशेष छलफल गरी, यो छलफलमा हाम्रा विज्ञ यहाँ विदेशदेखि लिएर हाम्रा यहाँका अनुभव प्राप्त सम्बन्धित सब्जेक्टमा अनुभव भएका विज्ञहरूको बिचमा छलफल कार्य रहेकोले ती विषयमा घनीभूत छलफल हुनेछन्। त्यसले गर्दाखेरि यी कार्यहरूबाट छलफलबाट एउटा जुन यो प्लास्टिक अभिशाप नभएर वरदान यसको रूपमा यसलाई कसरी प्रपर म्यानेजमेन्ट गर्न सकिन्छ, त्यसको म्यानेजमेन्टको वे आउट पक्कै पनि आउने आशाका साथ यो कार्यक्रममा उपस्थित यो उद्घाटन समारोहमा उपस्थित भई यो कार्यक्रमको शोभा बढाइदिनु भएकोमा ड्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो यो कार्यक्रमलाई विशेष एड्रेस गर्नुहुने प्रोफेसर डाक्टर जमक साइटरलाई पनि धन्यवाद दिन चाहन्छु। आई वुड लाइक टु थ्याङ्क प्रोफेसर जमक साइटर फर योर भ्यालुएबल वर्ड टु about this webinar symposium. Thank you once again. त्यसै गरी यस कार्यक्रमलाई यहाँहरूको माझमा ल्याउनको लागि सहयोग गर्नुहुने आयोजकको रूपमा प्लास्ट नेपाल फाउन्डेसन, त्यसै गरी सेवा नेपाललाई म धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रमलाई सहआयोजकको रूपमा सहयोग गर्नुहुने सिन नेपाल, विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट, क्रिएसन इन्भिजनिङ द चेन्ज संस्थाहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँहरूको सहआयोजनामा यो कार्य हामीले आयोजना गरिराखेका छौँ। त्यसै गरी यसको एसोसिएटिङ पार्टनरको रूपमा सहयोग गर्नुहुने काठमाडौँ युनिभर्सिटी, काठमाडौँ महानगरपालिका, डिपार्टमेन्ट अफ कमर्स, सप्लाइज एन्ड कन्ज्युमर प्रोटेक्सन नेपाल सरकार, त्यसै गरी नेपाल विकास अनुसन्धान प्रतिष्ठान एनडिआरआईलाई पनि म यो एसोसिएटिङ पार्टनरको रूपमा यो कार्यक्रमलाई सफल बनाउनको लागि सहयोग गर्नुभएकोमा धन्यवाद दिन चाहन्छु। त्यसै गरी लोकल पार्टनरको रूपमा सहयोग गर्नुहुने समसारा क्रिएसन, डोको रिसाइक्लर्सलाई पनि म धन्यवाद दिन चाहन्छु। यहाँहरूको सहयोगले यो कार्यक्रम आज हाइब्रिड मोडमा होइन वेबिनार र हाम्रो फिजिकल उपस्थितिमा यो कार्यक्रम यो अलिकति नौलो अलिकति प्रयोगको रूपमा हामीले आयोजना गर्नको लागि यहाँहरूको यो सहयोगले सफलता मिलेको छ। अब यो यस पछाडिको टेक्निकल सेसनमा यहाँ यस विषयमा घनीभूत छलफल हुने नै छ भने यहाँहरूको सहयोग र सद्भावले कार्यक्रम अगाडि बढाउनको लागि सहयोग मिल्ने नै छ भन्ने आशाका साथ यहाँहरूको सहयोगलाई धन्यवाद दिँदै अब टेक्निकल सेसनमा यहाँहरूको सहभागिता हुनेछ भन्ने आशाका साथ म फेरि पनि यहाँहरूलाई धन्यवाद दिँदै मेरो मन्तव्य यही अन्त गर्दछु। धन्यवाद। त्यसै गरी यो कार्यक्रम फर्मल कार्यक्रम समापन भएको घोषणा गर्दछु। यस पछाडि हाम्रो टेक्निकल सेसन सुरु गर्नको लागि म कार्यक्रम आयोजक उपभोक्तालाई धन्यवाद दिन चाहन्छु। साथै यो कार्यक्रमको एउटा हाम्रो फोटो सेसन पनि भएकोले उपस्थित सबैसँग हामी एउटा ग्रुप फोटो बनाउनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अनलाइनमा जोइन गर्नुहुने सबैलाई म आफ्नो अनलाइन स्क्रिन अन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
Hello? Hello? Thank you, Madam, for giving me 1 minute time. I just want to acknowledge that. So I just want to say a few words to the participants who are joining us online. So I see, please let me see the screen. So I see many people from different parts of the world. I also see Professor Sadhan Ghoshji. Namaskar, sir. Thank you so much for joining us. And I also see the friends from Nepal Academy of Science and Technology. Tista Prasai has also the lecture this evening. Thank you so much. And all the participants, because my eyes are not so good, I cannot see all. Purna sir, I see Purna sir, we see Esika, Yuvraj Dahalji, Abhesh Chatterjee. So there are so many friends. Please don't mind if I forget to mention your name. You are all very, very welcome to join us in this symposium. And thank you so much for joining. And please also put your comments and your suggestions in the chat box so that our colleagues can note it. And let us make this event a success, and let us make a plan for sustainable plastics management, plastics waste management. Thank you so much. Thank you, everybody. This is all I wanted to share. Sarminaji, it's over to you. Thank you. Okay. Thank you, sir. Namaste, म शर्मिला प्रधान from the organizing committee Nepal Polymer Institute को तर्फबाट अहिले अब चाहिँ हामी टेक्निकल सेसन सुरु गर्न गइरहेको छौं टेक्निकल सेसनबाट चाहिँ अब हाम्रो यो विशेष ओल्ड कन्ज्युमर्स डेको उपलक्ष्यमा हामीले यो प्रोग्राम गरिरहेकोले मेनली चाहिँ कन्ज्युमर्सहरूले कसरी युज गरिरहेछ र हामीले मोर अबाउट दिस इमर्जिङ च्यालेन्ज अन प्लास्टिक वेस्टको चाहिँ बढीभन्दा बढी बुझ्नको लागि र बुझाउनको लागि चाहिँ हामीले टेक्निकल सेसन गर्न गइरहेको छौं र यसको चेयर गरिदिनु हुनको लागि म प्रोफेसर नवराज खतिवडाज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। र सर्वप्रथम अहिलेको यो विशेष टेक्निकल सेसनको लागि हामीसँग जोडिनु भएको प्रोफेसर साधन कुमार घोष जदवपुर युनिभर्सिटीबाट हुनुहुन्छ र उहाँले हामीलाई विशेष किनोट लेक्चर दिँदै हुनुहुन्छ र उहाँको लागि चाहिँ म प्रोफेसर नवराज सरलाई उहाँको बारेमा अलिकति चाहिँ गरिदिनु होला। यो उहाँ साधन सरलाई जोडिदिनु हुन अनुरोध गर्दछु। Did you ask me to start? माइक भएन सर यता आउनुहुन्छ एकैछिन सेबाट गरिदिनुहुन्छ कि त्यो भएन यतैबाट Okay, good afternoon to all of you. And Professor Ghosh, first of all, I would like to know if you can hear us. Can you hear us? Am I audible to you, Professor Ghosh? Professor Ghosh? Yeah? Am I audible to you? Can you hear us? Yeah. But did you request me to start? No, not yet. I would just like to introduce you. So, okay. Good afternoon to you, as well as the distinguished colleagues virtually who are present with us here. And at the same time, Professor Dr. Rameswar Adhikari and Professor Dr. Regina Maske ma'am, and all other colleagues from in the Kathmandu metropolitan city, the head of the environmental department,
And similarly, I could see other colleagues here. I'm sorry, I cannot take all of your name. And then, so thank you so much for inviting me. So we're going to start the, keynote speech. And let me take the privilege to introduce Professor Dr. Sadan Kumar Ghosh. And thank you, Professor Ghosh, for organizing wonderful events in India. I have attended your wonderful session in Hyderabad, and unfortunately we could have invited you here, but the lockdown is still there, sort of, impact of COVID, and we have done this hybrid. And I can recall the hospitality you have, given to us in Hyderabad, and I am very sorry to say that we cannot reciprocate that to you virtually. Okay. Anyway, Professor Ghosh has done his doctoral degree and his third tertiary degree, PhD in mechanical engineering, and he's serving as the Dean of Faculty of Engineering and Technology at the Jadavpur University. And he was also the coordinator of QMS at Jadavpur University in India. And then he is a very renowned personality, not only in India, not only in the region, but I would say the whole world, in this, especially in the sector of waste management and environmental management. And then as well as his, major, his research area is circular economy, green manufacturing, supply chain management, sustainable development, co-processing of hazardous and municipal solid waste in cement clean, plastic waste management recycling, e-waste management, e-waste management and recycling, and management system standards, ISO, all of you know that. Anyway, so he is also the chair of 10th ICON SWM, and this is one of the very prestigious international forum Professor Ghosh organizes every year. So I would, maybe I would request all of you to take a look on the website. And he was also the state level advisory committee member of plastic waste management. So with these plastic waste management rules 2011. So with this note, it's my great pleasure to invite Professor Ghosh. And, over to you, Professor Ghosh. Kindly enlighten us. Thank you. Thank you. Thank you, Professor Khatiwara. And it's really my pleasure that you and Dr. Giri invited me to be in the conference. And I am really very happy to see many of the friends from Nepal and also India, Bhutan, USA, who are attending this program. And I'm also very happy that this program is being held on a twin mode, the virtual mode as well as the physical mode. And I can see good friends of mine from Nepal who are attending this in a very beautiful hall. That's great. But the program which you have designed is very much apt, and it is really appreciable, and it is necessary at this time when due to COVID pandemic, most of the cities in the world increased their plastic waste generation by 20 to 35%, depending on the location. And this has become a menace for its disposal as well as the recycling. Whereas already most of the countries are burdened with the plastic waste generation from day-to-day lifestyle. So I was requested to give a talk on mainly how the circular economy can be applied to the area and how the business opportunities can be explored for the people in Nepal and some other countries around. So let me talk something about
what is happening. I mean, these are the contents of my speech, and I'll try to show you two very small videograph on the plastic wastes and how it can be recycled and for good business. Look, plastic is used everywhere. And of course, if we talk about India, India is quite good with respect to the plastic recycling is concerned. And India is recycling around 55 to 60% of the plastic waste which are generated. Of course, PET recycling, we are very good. It's nearly 85 to 90% of the PET which are disposed are being recycled, and that's why 10 years back you could have seen number of PET bottles which are lying on the roadside, on the ground, and also in the landfill side. But today you find hardly any PET bottle which are lying on those places. So that's a good area of intervention for the government of India as well as the private sectors and researchers. So in electronic sector, you will find a huge amount of plastic is being used. In auto sector, I mean, more and more plastics are being used in plastic items, different plastics items, and you will find that nowadays the plastic is rather metal is replaced by the plastic components. Then the biomedical waste, and even the human implants and many other things. So plastic is really an essential component of the society, but it is creating a problem altogether at the same time. And you know that plastic waste generation and disposal at unorganized fashion is a loss of potential. It is a loss of business opportunity. It is a loss of potential. And you know that 8.3 billion tons of plastics ever produced today, and only 9% of that has been recycled. So we have a very big scope of implementing the circular economy from the throughout the life cycle for the plastic generation, plastic production, as well as the plastic disposal in each of the countries. And I have seen Nepal. Nepal has also a great potential to implement the circular economy and the effective business model with respect to the plastic waste generation is concerned, whatever is being generated. But I was happy whenever I visited a few of the dry waste collection center and recycling center in Kathmandu. They were doing a very good job, and I spoke to one or two operator of those units. So they are very happy with their business. So why not the whole of the Nepal should not be involved in this? And you know, the circular economy, this is one of my definitions of circular economy, which I have published in 2019 rather, and the circular economy, let us not go to much of the theories. Circular economy is the economy by which we can utilize, once the resources is extracted from the source, every time the product which is produced and it goes to its end of life cycle should be used or should be usable as a raw material or as a component in the process for the second process. And as a matter of fact, in each of the processes, each of the stages, some new product is manufactured. And with this new product, there is a local economy as well as the greater economy which will be produced, which will be developed. So that's the thing that this is because to reduce the extraction of the natural resources. So in that way, the traditional way of disposal, like raw material production, distribution, consumption, and generation of waste, that is now replaced by
the recirculation of the resources, and to the landfill, the possible minimum amount should go to the landfill. Of course, should be an engineered landfill. So this is in nutshell the circular economy. I'll not go to the detail of circular economy. There are a lot of scopes for the business in circular economy. And you know that in India, the situation is dominated, and plastic business is a very good business in India, and India is having fifth position throughout the world global position with respect to the plastic business is concerned. So we produce huge plastic. So in that way, there are a number of players, and big players, around 200 big players, which dominates the plastic production. And as a matter of fact, after all the processes and other things, there are recycling players. Around 400 unorganized and 3,500 organized recyclers, which are there in India throughout. And it has been reduced in last 10 years, because you know that the recyclers, they are not in very much with respect to the compliance of the rules and other things. So in that way, many of the recyclers have stopped their business. But whoever are organizing and doing their business, they're doing very well. And of course, there are 30,000 of fragmented units who deal with the plastics. And in the plastic business in India, both the virgin as well as the recycle, few million of people who are involved in plastic business in India. So ultimately, the dumping is the easiest, and you will find in the Asian countries, most of the places, African countries, most of the places are dumped and littered, and a few is in landfill. But you know that incineration and recycle are still a long way to go. But now the triangle is reversed, and that's why we are very much on recycle and incineration. So this is a way by which you should go for the recycling. But let us not spend more time on that. I'll spend some time on this key. This is the circular economy, and what are the plastic economy? So we have the technology for circular economy implementation for the plastic wastes. What? Mechanical recycling by extruded product, refuse-derived fuel, AFR, alternate fuel and raw material, sleeping mats, shoes, different products which are being used by the people, road construction with mixed bitumen, plastic mixed with bitumen, then textile, apparel, shoes, fuel, char, and there are also Tetra Pak, cardboard, pellets, metal parts, etc., and there are many other. So let us go to see some of the processes, what is happening there. You know that this is the first process which I like to show, that the mechanical recycling of the plastic product. What happened? This is one of my machines which I have developed in 2004 to 2007, and I got the patent in 2007. This is a recycling of plastics machine, and the process eco-friendly recycling. And you know that this is available in the YouTube also. What happens that the waste plastics is put into it, extruded, and then it comes as a granules. Like this is the process. You take the material, the raw material, then wash it properly with these machines, then segregate different types of plastics. You know that segregation is one of the very important thing for the recycling of the plastics. If you don't segregate, most of the recycling process will not give you the economy. So segregation of the plastic waste is very important. Then you separate and clean the dry plastic waste and then agglomerate. Agglomeration is mainly, it makes a pulp of the plastics, and then it is going to the extrusion machine. In the extrusion machine, this type of extruded material comes and then cut it, then it comes as a bead. So you know that this has a market. So these beads, recycled beads, are comparable to the virgin material. So with this help of this bead, these are also having good market, and these are sold around say 25 to 50 rupees per kg in India. And
Either you can sell these beads or you can go to the extrusion or molding process and then make different processes, different products like this. So this has also a very good market in Asian countries. So in that way, this is one of the very good business model which can be developed in Nepal. The second thing is plastic as refuse derived fuel. You know that from the municipality as well as other place, you collect the waste, then dry it so that the moisture content is reduced, and then you make it segregation, and again you can use the trommel so that you can separate size wise, you can separate it, and once you separate the size wise, shred it with the magnetic separator, because ferrous and non-ferrous metal you have to take it out, and then ultimately it should go to the making the pellet, and the pellets are like this, and this has a calorific value of around 2500 to 3500 kilocalorie per kg. So in that way, this is also a very good process, and in India we are utilizing this as a fuel. And very recently we have also make a standard for this RDF, so that the control on the quality of the RDF produced from plastics and other waste is valuable. So this is also a good business. Then comes this alternative fuel, the plastics. We are focusing nowadays, and I have a research project from Norway. We are working in 5 countries how this non-recyclable plastic waste can be used, because this is one of the very important and problematic throughout the world. So it's the non-recyclable plastic packets and sachets and all other things. So what we are doing is we are collecting it and then again shredded, and then it goes to the cement kiln for as an alternative fuel. And this is very important, that whenever you are taking this waste in the cement plant, if you take, then a part of this waste is converted into energy in the kiln, and the rest of the process, rest of the part, it is used for making the cement clinker. So in that way, this is one of the best process, and in India we are trying to encourage it all the cement plants, that if you use not only plastics and some other waste in the cement kiln, then the wastage or inert or the ash production is nearly zero. So this is nearly 100% conversion to the resources. So this is also one of the good business opportunity from plastic waste. Then the PVC, if you use the PVC, because you know that PVC cannot be used for recycling in all other things. And if you mix PVC with other plastic and go for recycling, the whole process is zero, becomes zero. So in that way, separating this PVC and then making the mold, you can go for making the shoe. There are companies who are making good business. And of course, there are some certain measures which you have to take, because you know that waste plastics and the skin, there is a relationship. So in that way, whenever you are making PVC shoes, you have to take some of the safety measures for the health and other things. This is also a good business. This business is very much available, and the market is there in the villages throughout the country as well as in the Asian countries. So you talk about I already talked about the alternative fuel. And then the plastic carry bag, it can be used for many, many products. I have given that the one product, it's a sleeping mat. You know that there are possibilities and there are market, there are production processes by which you can make number of decorative items and all the things with the help of the plastic carry bag. And the process and the cost of the process as well as the cost of the machines, because these are not very heavy machine and also very complicated machine. So these machines only, you must control the temperature, pressure, and the time. That is more important. So there are a number of business model with respect to this use of carry bag as a recycling process. Then comes this plastic in the road. So this plastic, waste plastics is mixed with the bitumen, with again the shredding, and also of course
here the percentage of plastic waste which is used and mixed in the bitumen is very, very low amount. It is maybe 5% to 7% is only going to, and the rest of the part is bitumen and others. But still, the process involves some temperature, maximum up to 200 degrees centigrade, and there are hundreds of kilometers of road which have taken the consideration of using this plastic with the bitumen. So this is I have shown one of the roads in India which use this. So this is also one of the business case for use of waste plastics. Then comes this, that textile is also apparel. This is also manufactured in, I just 2 years back when I was in Trier UNCRE conference, there was 3-4 stalls where in Thailand, in India, and there are other countries from where they brought all the apparels and they were showing it. It is very, I mean, that in 2017, possibly, if I can remember, the Indian team, cricket team, they wear and used this apparel which were produced out of waste plastics, and of course not all the waste plastics but plastics. So plastic to apparel has a good relation, and it is also a good business, and nowadays this has become a fashion throughout the world. So this is also a good business for the people in Nepal. Then comes this uh, uh, that this is pyrolysis, and that tires as well as the plastics, they're abundant, the waste plastics. So in that way, this is also, you can produce fuel, you can produce charcoal, and charcoal or carbon char, it is also used in agricultural, and all these are fuel. Of course, the octane value is little less, so you have to have some additive for enhancing the octane value. But the same way, the machine is not very big, and I have for pyrolysis also, I have one research project recently we received from Indo Hungarian research project, so where we will be doing the pyrolysis of not only biomass, plastics and others. So in that way, you have the reactor, and in the reactor again the shredded plastics, you put it, and its temperature is around, say, 600 to 700 degree with zero oxygen. That means you must have the purging of nitrogen as well as the vacuum. And then for, say, it depends the time, maybe it's 2 hours to 12 hours, depending on the quality of the if you do this, then ultimately you will find all the fuel either in the gaseous form or in the liquid form, and also the solid char. So this is also one of the very good business model with respect to the plastic waste is concerned. And this is our project. So in that way, these are the waste and pyrolysis, pyro oil properties. And of course, again, I'm telling that there should be some additive to add value for this fuel. And the last one in my presentation is from the Tetra Pak. Tetra Pak is also one of the very problematic component which use plastics. So from that, we in India, we are using recycled paper and cardboard, polymer pellets, aluminum and other frames. So some of the products which we are using, and this is also a good model for business in Nepal. So with this, I'm just putting it at end for the presentation. Now I am just showing, it is 4 or 5 minutes video. If it is allowed, Professor Khatiwara, should I show it? Yeah, go ahead, please, Professor Okay. Ghosh. All right. So, 1 minute just. Give me some 1 minute. Let me open it. So have you provided Professor Ghosh the sharing option? Okay.
Yeah, yeah. Yeah, now it will start. This is a plastic waste. में भी छांटने और चुनने का काम करने में व्यस्त ये लोग प्लास्टिक की खोज में आते हैं। कबाड़ी वाले के पास से होते हुए ये वर्ज्य प्लास्टिक चला जाता है विभिन्न रिसाइकलिंग सेंटर्स में। कोलकाता में इस तरह के प्लास्टिक रिसाइकलिंग सेंटर्स की संख्या करीब 1500 है। ऐसे रिसाइकलिंग यूनिट जहां प्रतिदिन 12 घंटे की शिफ्ट में करीब 500 किलो रिसाइकल्ड प्लास्टिक का उत्पादन होता है। इस कारण के तौर पर इस कारखाने में वज्र प्लास्टिक के टुकड़ों में तोड़ा जा रहा है। इस दौरान शब्द दूषण अकल्पनीय होता है। इसके बाद विभिन्न जगहों से लाए गए इन प्लास्टिक के सामानों को पानी से धो लिया जाता है। इस कार्य में किए जाने वाले पौधे का आकार भी इतना छोटा होता है कि जल की मात्रा भी पर्याप्त नहीं होती। So that this green recycling process, which have been developed in this research project at our mechanical engineering department with the help of Central Pollution Control Board, New Delhi, and our Center for Quality Management was also associated in this research project. Now this machine gets its power from this power source. To this power source, it comes to the control panel as well as it goes to the whole driving system. This one is the driving system. Now this control panel is having different thermostats which controls very minutely the temperature at each of the zones of this barrel. There are 4 zones in the barrel. Now whenever the motor over here gets the power from this power source, through the pulley, the gearbox is driven, and from this gearbox, the screw inside the barrel is driven. So, in this barrel, the material is fed through this hopper. Now, this hopper gets the material, which are waste plastics, and we clean the material, sort the material, then we take the material from this hopper to the barrel itself. Now you know that the first place where the charge is made is the barrel charging zone, where the temperature is around 100 to 150 degrees centigrade. I'll tell you the temperature of these different zones are depending on the material itself, whether you are using LDP, LLDP or PP. Now from this charging zone, the material goes to the transition or compression zone. This is the point where the temperature varies from 150 to 175 degrees centigrade, and this material goes to the melting zone or metering zone. This is the transition part that material goes to the liquid stage. Now through this liquid stage, the temperature raises to 225 to 250 degrees centigrade in the dye zone. Now this dye zone gets the material in melted condition, and through this breaker plate, it goes to the dye itself. Now you can see that the whole dye, the dye divides the material flow into 8 circular cross section. It can vary, you can have it 6 or 10. Now this material through this cooling system goes to the cutting unit, where from we are getting the granules. Now let us come down to the pollution which are generated over here. Now this pollution to the atmosphere are really dangerous for the people, environment, and including the person who is working as an operator. Now we have taken the whole of the material through this duct to the system
which we call our pollution control device. Now this pollution control device at its end is having a pollution treatment device. The uniqueness of this process is the whole of the pollutants treated in such a manner that we can make the byproducts out of these pollutants. So this process, whatever pollutants it is generating, this is the process. You can see the treatment zone, the zone where the pollutants are being treated, all the gases, and also the pollutants are converted into usable chemicals. Now, what we are releasing to the atmosphere through this is very much pure, and 95% of the pollutants generated in the process have been recovered and eliminated. So as a matter of fact, this process is very unique in nature, and this is the first in our country, the process which can be adopted by the recyclers of our country. You know that this is one of the most unstructured business area, which involves a lot of products. These products are having very good market in our country and abroad also. So this is one, and the other one I'm just sharing. Just 1 minute. Yeah, this is a very small video. Is a revolution in building. Not only is it made with a zero waste process that uses 1 ton of plastic to make 1 ton of bi-block, but it won't crack or crumble like concrete does. It really is the future of building. Coming in at 16 inches by 8 inches by 8 inches and weighing 10 kilograms, each block is a sustainable source of fast and efficient building. They don't need glues or adhesives, making them zero waste at an even bigger level and quick on the installation. An eco-friendly process is used to combine steam and compression, converting all types of plastic waste into the bi-block. Each and every block can be used to build retaining walls, sound walls, sheds, accents, and furniture. But with each one, it's also building a better future. The makers of bi-block team up with material recycling facilities, governments, municipalities, and corporations in order to create their product and tackle the world's plastic crisis. Did you know that 8 million pieces of plastic makes their way into our oceans each day? It's not just future generations who need bi-block. We do too, right now. And the environment isn't even the only area that bi-block tackled. This advanced, cost-effective building material could easily be used for housing, helping the poor at home and abroad. The plastic doesn't even need to be sorted or cleaned before being turned into this amazing tool. bi-block is rebuilding our future, 1 carrier bag, water bottle, and broken toy at a time. So these are the presentation which I wanted to show you, and I'm now handing over the session to the chair, and thank you very much for your patient hearing and giving me the opportunity to present the idea and the cases. Over to Professor Katiwada. Okay, thank you very much, Professor Ghosh, for your enlightening presentation and sharing us the wonderful experience you have in India and in the region. Now, I would, like to take a few questions, and our colleagues handling the technical part, kindly let us know if there are any questions in the chat box. Okay, so yes, okay. Yes, sir. Sir, here from France, our Professor Jean-Marc has sent one question about. He said, "You spoke on recycling." Yeah, you spoke on recycling plastic waste that we can see everywhere, but today we have a new problem
the waste that we do not see, the waste coming from example after watching, the waste coming from example after watching of a pullover, the micro, the nanofibers which are in the watching water and which go directly in the rivers. I think. Yeah, should I respond to the question? Yes, Yeah. Professor Ghosh. Yeah, because you know that this is created not only by the plastic, this is created by the people who are using it, whether it is micro, nano, or other thing. The plastic problem is mainly due to the disposal behavior of the people. Like if you talk about the marine littering, that marine littering causes only because we are unstructured, we are indisciplined way to disposing the plastic. So it doesn't come from the river. We are creating these to be in the river. Like whenever we are throwing the plastics, ultimately some way or other, it is leading to the river, marine environment and others. And after a long time, these plastics, whether it is bigger or smaller, these are broken into the micro pieces and it becomes the microplastics and nanoplastics. And moreover, some of the items in which we are using additives where there are nanoplastics or microplastics are there. So the problem is, as it was said in the very beginning, that it is the consumption pattern, it is the awareness, and it is the responsibility of the citizen who is matter. So in that way, we have to have the rules and regulation in the country and also the awareness generation as well as the implementation of the rules in a way that it should not, we should stop littering of the plastic as well as marine littering of the plastic. So microplastics, nanoplastics, it is in river, it is in marine environment. That is because of our irresponsible way of life. So it has to be controlled by the legislation, implementation of the legislation, and the responsiveness of the citizen. Thank you. Okay, thank you so much for that, answer. Now, if there are any questions from the floor here, so you can put your question. Otherwise, we will proceed further. Okay, Professor Ghosh, I don't see any, one willing to ask you anything from the floor here. I would just like to take home two messages out of your presentation. I mean, this is what I would like you to draw your attention also, and all other colleagues here. I think number one is you mentioned somewhere in your presentation about the lifespan of the product. And that is, I think, a very important point. And then what we have to look here is, look, I mean, before the lockdown, before the COVID, we didn't realize that the virtual, webinar and virtual conference symposium, I mean, we can do like this. And this came out, like a silver lining out of a crisis. So there could be many areas where, which are hiding still. And then maybe the solution to plastic waste management and like that. I think we need to direct our research in this area also so that we can find out wonderful solution. That is number one. Number two is, you mentioned about the, research and the pollution problem in India. I recently visited, one of the area bordering, India, I mean India and Nepal border. So I found that, I think all of you are aware that we have got about 1,500 kilometer long border area. And then we border with West Bengal, we border with Bihar, Uttar Pradesh and like that. So the point is, in these border areas, I think the problem is much more severe. And in the Indian side also, Nepal side also. So because this is sometimes, they call it hinterland, and a lot of, issues are there in terms of plastic pollution or other solid waste management. So maybe I would like to draw your attention. Let us collaborate together and let us work on the border. Maybe you can, we can join hands. You focus on the Indian side, we focus on the Nepal side, and let us do something on this.
So with this note, thank you so much once again, Professor Ghosh. And we do have a discussion session in our time also. And then if your time permits, we would like to invite you for that. And otherwise, thank you so much. Okay. Thank you. Thank you. Okay. Thank you. Only one thing I like to draw, that there should be some good recycling process of plastics in Nepal, because there are a lot of scopes for business generation and employment generation. So that is my point and the message to the people in the Nepal. Of course, there are a lot of areas of research. We can collaborate. I am always ready to collaborate. Thank you very much. Thank you. Okay. Thank you, Professor Ghosh. Now let us move to the next speaker here. And I would like to know from the colleagues there, are there any international delegates who will be having maybe difficulty in understanding if I speak Nepali? Only few, I think. There are few. Okay. Okay, then let us proceed. So we can but proceed in but Nepal. we can, sometime if I feel very, very emotional, maybe I'll be starting, talking in Nepali. So bear with me. Okay. Now we have our next speaker here, Mr. Rahul Agrawal. He is the president of Plast Nepal Foundation. Rahulji, I would like to pass the floor to you. So please, you are here, your time is given 10 minutes. It's very difficult, for the professors to speak anything in 10 minutes, but maybe you are from the business industry, so I think you will be able to manage. Okay, so there is I think time coordination mechanism also, 10 minutes, right? 10 minutes. It's 10 minutes, so I think you have the mechanism, so please proceed with that. Rahulji. Once again, good afternoon, and thank you, Professor Khatiwada. And can you start the slides? Because we have limited time, so I will start my presentation. I would like to introduce this presentation by introducing Plast Nepal Foundation. Meanwhile, the slides are on the screen. What I would like to introduce is Plast Nepal Foundation is a group of 50-60 processors in Nepal who have different production facilities of different product in Nepal, and they have a common goal of doing something betterment in plastic industries and competing the world with the upcoming plastic. So this is what we have already seen here. This is the vision of Plast Nepal Foundation. I will just go through in a simple manner. To promote plastic sector in country and promote Nepal as a plastic destination, to create awareness of plastic and its benefits and different, to develop center of local manpower training and knowledge for technology and update advancement in industry, to develop laboratory facilitating the testing and future of development and certification, to promote awareness, 3R, reduce, reuse, and recycle, which is the most important part in today's discussion. This is what we have to say, that plastic is an essential commodity touching our daily life. From the start of the day till night, it has become indispensable part of our life. We cannot imagine easy and convenient life without using it. So we have here few products which are being produced, which are the plastic products, and these are the most important and necessary in our daily life. Like drinking milk, a baby is drinking milk, so the bottle is plastic. Any food items like flour, rice or anything are packed in plastic. Snack food like chow chow or other things, drinking water, milk, and other items, the sweets or other thing which are the essentially packed in plastic product. We have cloth and accessories, as we have seen in earlier slides of Mr. Professor Ghosh. All the clothing and accessories are also made from plastics. Then we have shelters and household like plastic tank, pipes, cleaning equipment, tarpaulin, and even the cement which is transported has to be packed in plastic.
So all the three necessary like roti, kapda and makan has to be packed in plastic, or plastic is required to transport or packed in any other form. Then, of course, nowadays health sector, which is also one of the most important part of our life, is again plastic plays a very important role in it. Like blood is also stored in plastic pouch, injection. Then recently the PPE kit and the mask, everything, and the most importantly we can see is the small tiny lens that is also made from plastic. So, so this was the plastic product. Now, why we should use plastic, or why it is used, we can say. Any packaging which is done with plastic is only, if it is 100 kg, if it is being other product, will be 4 times that is made of other product like paper or iron or tin, anything. Similarly, energy consumed in making plastic or transportation is about half the energy consumed in plastic than compared to other product. And the volume of waste is plastic, if it is 1, so the other product will be 2.5 times. Of course, the waste which is generated here is need to be reprocessed, because that is the challenge. Then we can see that any metal can, if it is 23 grams, cardboard 24 grams, glass bottle is 100 gram, plastic bottle is only 3.1 grams. In complete packaging, plastic covers about 34% of packaging solution, whereas others like cardboard or glass or other things comprise other thing. We can see that the carry bag or the grocery bag which we need in any of the stores, if it is a plastic, it is only 5.6 pound compared to paper bag which is 140 pounds. So it is the other bags are 10 times more than the plastic bags. These all the product need only one, if one carrot or one truck need to be transport this, whereas we need multiple trucks to transport these bags. Similarly, in Airbus recent development, any 22% carbon fiber plastic composite results in 15% fuel saving because of lightweight. In Boeing 787 Dreamliner, 50% composite material make it 20% lighter and result in 20% of less use of fuel consumption. So we can see that even plastics are playing very important role in reduction of fuel consumptions and ultimately conserving our nature. So we have to decide whether plastic is our friend or enemy. PPE kit, all the health safety equipments, and what we have seen earlier also. So what next? For the today's topic, we have to see what is the next. So this is the situation of current landfill sites where plastic and all other garbage are mixed and thrown. Reuse, reduce is the most important thing what we are talking. They say no to plastic. We as a producer say know your plastic, K-N-O-W, know your plastic. Coming to the scenario of recycling in our country, what Professor Ghosh has also discussed earlier, these are something similar, but we have in our context. So there is 3 lakhs metric ton of plastic consumed every year in Nepal. This is the current import and requirement of plastic. 10% of generated waste is plastic. See, whatever waste is collected here in Nepal, throughout Nepal, only 10% or 12% may be composite of plastic. It means it may contain PET bottles, these shopping bags, different kind of packing material, pouches of different packing material. Majority is going in landfill site due to lack of recycling. This is the challenge here in Nepal. We don't have any good recycling plant. Only small recycling plant are available here in Nepal. So most of the used plastic, we can say, are going in landfill site, and they are not collected properly, sorted properly, and given to, or we can say sell to reprocessors. Because of the complete chain, the chain is not developed. What we have seen earlier through earlier presentation of circular economy.
So there is no chain of circular economy here in Nepal. Limited availability of waste make a quality recycle plant unavailable. The waste are available, but again, the collection of waste is not done properly. That's why there is no recycle plant here in Nepal, which we will discuss in my other slides also. Few plants doing recycling are operating at a small, few recycling plants are there which are operating in very small scale. Product is not available, no initiative by government. EPR, this is extended producer responsibility. It is again similar to the circular economy, that every producer should be responsible in a way that the plastic is reprocessed or recycled. Our appeal to government to promote recycle. Here again, what we want is to the collection of waste or the plastic should be made easily available, and the coordination between the collectors, what we called here is kabadiwalas, and the reprocessor. If there is any reprocessing plant, then the process of making them in the same floor is required. Give access to waste plastic. Again, the most of the plastic is in landfill side, so that need to be accessible. Like any reprocessor cannot just go and collect the plastic from there. So again, role of government or any Nagar Palika or whatever Vada is very important here, that how the waste is collected and given to reprocessors if there are any. Being standard for recycling and use of recycled polymer, this is very important point, because we don't have any standard, the quality standard for reprocessed granules or the plastic which is made. So how to reuse it, like different product which Professor Ghosh has shown us, like making different kinds of sleeping mats, or making block to make walls and different things. So there are no standard in those things. Then allow use of repolymer in manufacturing. Again, this is very, very important. There is no norms or quality standard here in Nepal, or maybe in neighboring countries also. Just 1 minute. In neighboring countries also, that how much percentage of reprocessed granule can be mixed with virgin granule to make any product. Suppose in a water tank, if we can mix 5% or 10% of reprocessed material, or in PET bottles, drinking water bottle, we can mix 5 or 10% of reprocessed material. So this policy is the most important policy for any reprocessors to establish here, and then can sell the granules, the reprocessed granules here to the industries. And different, finally, we need different support from government, like providing land, which is also a challenge here for any industry setup, providing different kind of direct and indirect tax benefit to the industry. Technology also we need, because as again in our previous presentation, we have seen that there are many different ways or many different things available to reprocess, collect, and the product which can be made from reprocessed waste here. So this is also technology transformation is also very, very important, which we are lacking here. And I think so. Last is allow use of recycled polymer. We have discussed. Sorry, support initiative. We have discussed almost all the point, and finally we can say that together any manufacturer, plastic processor here in Nepal, and the consumer, along with the support of government, can reuse the plastic and save the Mother Earth, because 8.3 billion tons of plastic already extracted, and it is lying in our Mother Earth, maybe in the seas or in landfill side. And by 2050, if it is going like this only, there will be 12 billion tons of plastic which will be lying here in our Earth. So for our next generation, or for better living, we need this very urgently, and together we can do this. Thank you.
Okay, that's a good idea. So we will also have some time to collect from the chat box also. So if you have any question, kindly put that on a note and pass it to the colleagues here, and then we'll at the later on the discussion session we will proceed with the discussion. Now I would like to invite the next speaker. She is Dr. Jyoti Giri, and from the Trichandra Multiple Campus, Tribhuvan University, and she is also working a long time in the in the sector. So Dr. Giri, the floor is yours. Thank you very much. Thank you very much, Chairperson, and all the presenters and participants present here in this webinar. So, as today we all gather here to talk about the emerging challenges of plastic waste management. So, here I'm going to start my presentation. Is the slide ready? Yes. So here I present my title as Necessity of Study in Plastic Behavior and Discipline in Plastics with Authoritativeness for the Environmental Issues. So, and here I work for the Tribhuvan University, where I teach the chemistry with the organic chemistry, and we have founded the Nepal Polymer Institute, which do the researches in polymers from last 10 years. And I also work for the NAST, where I act as an executive member for the Women Scientists Forum. So today, I think, these are the content of my presentation today. So first of all, tomorrow is the Consumer Rights Day. And this year, the Consumer Forum, the International Consumer Forum, had introduced a title for their work, especially titling that is Tackling Plastic Pollution. So why this issue is raised globally, first that, and the issue is raised globally because all of us are using plastics from the very beginning of the morning to the late night. So that also we need to talk about the plastics, and it's why it is raised that it causes the environmental pollution. Like earlier presentation, we see that. And also there are the issues of the microplastic and nanoplastics and their relation with the health, and that causes the health risks, and at the same time, it's a scarcity. As we all know that plastics comes from the plastics, that is fossil fuels. They are the naturals, and they come from the nature. So in a day, if we keep on using the plastics in such a huge amount, so one day the plastic will be lost. So it could be someday, it could be the more expensive than the gold or the platinum. So one day it is also in the risk. So we also must remember that there will be a scarcity of plastics, and it is noted that in the many literatures we see that after 50 years we are going to have no plastics in the future. So plastic consumptions, here we can see the consumption rate of the plastics from last 1920, that is about 100 years back. So the rate of consumption is so high. At the same moment, we are using lots of safety protective materials. They are also made from the plastics, and which saved our life from coronavirus from last 1 year. So how the plastics are important for us. And at the same time, here I would like to introduce that the advantages of polymer. First of all, they come from the fossil fuels byproducts. I would like to mention this is the byproducts. So it's a byproduct. So that is also one of the good part. And besides that, its durability, its easy handling, high strength, its durability and long life.
This is good at the same time, and sometimes it also causes us some problems. So the statement of the problem here, I'd like to say that in 50 years, we are going to finish all our natural resources for the polymer. And the problem with the polymers is there are different environmental corrosion in the plastics when it exposed to the air, followed it with the photodegradation and thermal degradation. And mechanical deformation also occurs during its use, during its processing. They deform. And they are expensive, although they are the byproducts. So Nepal, it's a landlocked country, and we all know that Nepal lacks its native resource, so we need to import the polymers. And so that's it's imported, it's not our native materials. But we consume it in a huge amount. Here is one slide where we can see the waste generation per capita measured in kilogram per person, and here are some of the darker regions where the larger amount of the waste are produced. And while studying the waste status in Nepal, we see that the plastics are absorbed around 12%, and it is the data of 2012, not now. So about 8 or 9 years back, we used to produce 12% of the plastics waste, and nowadays our consumption is so high so that the percentage might have raised, but we do not have the exact data for the plastic waste produced. And the status of waste generation, here we can see that the amount of the waste generation that could be related with the plastics also. And here, with the per capita income of the our people in the country, the waste generation is also increasing, so that high the living status, higher would be the plastic waste produced. So with this, I'd like to continue that the long life but the sensitive to the photodegradation. We use plastics, but they have the long life, but while using they photodegrade and they deteriorate their lifespan. And recycling also deteriorates the property of the applications. And we do have the lack of knowledge for the application also, in which sector we use what polymers, which plastics, and at the same time, the human behavior. Human behavior also made the plastics very traumatic, as they are easily available, portable, and our attitude of random dumping. So same time, we have the lack of policy for the waste management, especially for the plastics. They are counted as the plastic waste. And we lack the strict act. So the non-recyclable waste need to go for the incineration, and we do not have such type of the policy and the process practices in our country. So limitation for these all things is that we are the landlocked country, we do not have good legislations, and we are the signatory of the Basel Convention, so that we have lots of limitation that our waste produced cannot go outside, that we have to solve in our countries itself. And nowadays, besides 3R policy, we have nowadays 7R policy, which says reduce, recycle, reuse, rethink, repair, repurpose. So we need to think our waste in many directions. So international practices, we have many. For the starts with the producer responsibility, consumers, personal, and governmental responsibility. And China is also following the same type of the responsibility, and it is started that China policy for the, sorry, not only the e-waste and other things also, that is the payment styles. So one uses, they need to pay for the recycling and the waste management part also, they need to pay extra. So what is the solution for this problem is, solution is, starts with the segregation of the waste, leaching out its valuable parts, and go for the separation for different units like
biodegradable, non-biodegradable, reusable, recycle, that we can also see outside the this hall. We have also demoed some of the materials that are of different types, plastic waste. So way out is how we need to collaborate for these all things is we need to go like this. Producer produces, consumer consumes, waste management, they do the waste management part, recyclers, they recycles, and the recyclers part, how they go into the industry again. We need to think about it and we need to work out on this. And here, I put the academia as a center that we would like to work with all of these sectors so that the polymer solutions can come out for our country. For that also, to link all of us, so we should have one strict policy and the act. So nowadays, all these things, besides all these things, what academia is doing is, in our group also, we are also doing the polymer researches, and here we have 6-7 PhD holders. They also worked on it, and they are doing the polymer research in different sectors. They are using the biodegradable polymer instead of the synthetic polymers, and even the that biodegradable polymers also, the natural polymers were used to incorporate into it and make the polymers more faster degrade and reduce the use mass of the polymers, but still the issues of the microplastic and nanoplastic is not solved with this, that are also on progress. But on doing such type of the research, we could see that on composting, the polymers get degrade from its molecular size of 48 kD to the 18 kD also. So the degradation of the polymers can be done in a compost bin and in other environmental conditions also. So it can be done. So on degradation, the polymers, they can be degraded, and here we can see the micrographs of the polymers after the degradation process of different intervals of time in the environment. So our acknowledgement and our advocacy is for the green plastic waste management. So here, with this, I would like to thank all the teams who worked to venture this gathering, because after we gathered here, we could have some talks and discussions so that some way out could come. So with all these things, I'd like to say thank you to everyone. Okay, I think former Minister Ganesha sir is here. So he was here, but he just vanished, I think. So he'll be back. So I would like to welcome you, former Minister Ganesha, to the program. And now I would like to move to the next speaker. Again, for the questions, the same rule apply. So please put your questions on the chat box or in a note and pass it to the colleagues here. So our next speaker is, Mr. Sagar Misra, and then he is from the government side. He is the director at Department of Commerce, Supply and Consumer Protection Management. So it's really wonderful. I would like to welcome you, sir, because the point is, so far, when we talk about the waste management, we often talk about the issue and problem only. We look at the end use part, that is when the product in or the waste is in environment. So upstream of that is the economy. So I think, I'm sure that you are going to give something when we consume products in the economy. So over to you, Sagar Misra sir. धन्यवाद। आज यस कार्यक्रमका सभाध्यक्षज्यू लगायत यहाँ उपस्थित भएका विभिन्न सङ्घ संस्थामा कार्यरत प्रतिनिधिहरू, प्रोफेसर डाक्टर साहबहरू, अन्य सरकारी निकाय र
सञ्चारकर्मी मित्रहरू, विशेष गरेर आज भोलि हामीले विश्व उपभोक्ता अधिकार दिवस मनाउने सन्दर्भमा आज अघिल्लो दिनको कार्यक्रम हाम्रो वाणिज्य विभागको तर्फबाट विशेष रूपमा यस कार्यक्रमलाई नै हामीले महत्त्व जोड दिएका छौँ। हामीले सरले अघि भने जस्तै मैले चाहिँ नेपालीमै किन भाषण गरेँ भन्दाखेरि हामी धेरैजना नेपाली नै यहाँ श्रोता छौँ। अरू धेरै ठाउँमा देख्छु म कनी कुथिकन अङ्ग्रेजी बोल्नुभन्दा आफ्नो भाषामा प्रष्टै बोल्नु राम्रो हो जस्तो मैले आफूले फिल गरेछु। त्यस कारणले गर्दाखेरि हामी जति मैले एक्सप्रेसन गर्न सक्छु, जति सरहरूले एक्सप्रेसन गर्न सक्छु, हामी आफ्नो भाषामा अझै बढी चाहिँ त्यसमा चाहिँ सम्भावना रहन्छ भन्ने मैले महसुस गरेछु। फेरि हामी गभर्मेन्टमा काम गर्ने मान्छे त्यति बढी अङ्ग्रेजी पोख्त पनि हुँदैनौँ। त्यसैले गर्दाखेरि मैले मेरो केही कुराहरू संक्षिप्तमा राख्न चाहन्छु। मैले यस कार्यक्रममा हाम्रो चाहिँ डी साहब समावेश हुनुपर्ने थियो। उहाँ चाहिँ एउटा टेलिभिजन कार्यक्रममा जानुभएको कारणले गर्दाखेरि मैले उहाँको प्रतिनिधित्व गरेँ। मैले चाहिँ त्यस्तो प्रेजेन्टेसनहरू केही बनाएको पनि छैन। म सर यहाँ उठेका विषयहरू र हामीले गर्ने कुराहरूको बारेमा म छोटकरीमा जानकारी गराउन चाहन्छु। र विशेष गरी अहिले हामीले वाणिज्य उपभोक्ता संरक्षण विभागले चाहिँ कन्ज्युमरको तर्फबाट कमर्स व्यवसायलाई पनि हामीले प्रबन्धन गर्छौँ र देशभित्र भएको सप्लाई सिस्टमलाई पनि म्यानेज गर्छौँ र कन्ज्युमरको तर्फबाट पनि त्यसलाई कन्ज्युमरमा केही समस्याहरू भएको छ भने त्यसको प्रोटेक्सनका कामहरू हामी गर्छौँ। यो नेपाल सरकारको एउटा जिम्मेवारी हामीलाई चाहिँ विशेष गरी कन्ज्युमर प्रोटेक्सनको सेक्टरमा पनि दिएको छ। अहिले हेर्दाखेरि के पाइन्छ भने म त यति साह्रो गहिरिएको थिइनँ यहाँ प्रेजेन्टेसनहरू हेर्दाखेरि। प्लास्टिक त हामी चाहिँ खालि यो झोलालाई मात्र प्रयोग गर्ने नगरे चाहिँ प्लास्टिक मुक्त हुन्छ कि भन्ने हाम्रो फिल थियो। तर कारण के रहेछ भन्दाखेरि झोला त एउटा सानो सानो कम्पोनेन्ट मात्रै रहेछ। किनभने अन्य यति चिजहरू छन् जुन हामी पनि दैनिक जीवनमा प्रयोग गर्छौँ। मैले अहिले हामीले चाहिँ विभिन्न ठुला लार्ज स्केलका चाहिँ ट्रेडिङ सेक्टर जस्तै भाटबाटनी सेल्स फेरि बिग मार्टहरूलाई चाहिँ प्लास्टिकको झोलाहरू तपाईँहरू प्रयोग नगर्नु होला भनेर अहिले झोला चाहिँ बन्द गरेको अवस्था छ। त्यो चाहिँ एउटा सुरुवात नै म मान्दछु। त्यसै गरी हामीले अन्य चिजहरूमा चाहिँ धेरै प्रयोग गर्ने अवस्था म आफै पनि यो सिस्टलको ल्यान्डफिल साइटहरू र विभिन्न नगरपालिकाहरूमा काम गर्दाखेरि प्रमुखको रूपमा प्रशासक अधिकृतमा काम गर्दाखेरि पनि एउटा सबैभन्दा ठुलो इस्यु यही वेस्ट म्यानेजमेन्टकै आउँछ। वेस्ट म्यानेजमेन्टको जुन किसिमको हाम्रो एडभोकेसी हुनुपर्ने हो त्यो किसिमको एडभोकेसी हुन सकिरहेको छैन। अहिलेको जनप्रतिनिधिहरू अथवा अन्य हामी काम गर्नेहरू पनि त्यति बढी यसमा चाहिँ गहिरेर लागेका छैनौँ। र यसमा मेरो चाहिँ कुरा के छ भने आज चाहिँ यो वातावरण विभागको पनि कोही चाहिँ सरहरूलाई उपस्थित गराइदिनु पाएको भए अझ मैले अस्ति ज्योति म्याडमलाई त भनेको थिएँ उहाँहरूलाई पनि सहभागी गराउँदाखेरि पोलिसी एडभोकेसीमा चाहिँ एकदम राम्रो हुन्छ। हामी चाहिँ बजारमा जाँदाखेरि यो चाहिँ कन्ज्युमरको तर्फबाट कुन चिजले चाहिँ कन्ज्युमरलाई समस्या छ भन्ने कुरा हाम्रो प्रत्येक दिनको मोनिटरिङमा हामी त्यसलाई हेर्छौँ। त्यो कुराहरू चाहिँ हामीले चाहिँ अगाडि बढाउँछौँ र हाम्रो आगामी दिनमा पनि यो विभागको तर्फबाट कन्ज्युमर पोइन्ट अफ भ्यूबाट कहाँनिर चाहिँ तपाईँलाई हिट गर्न सकिन्छ त्यसमा हामी एकदम अगाडि बढ्न तत्पर छौँ। र चाहिँ मेरो अझै अनुरोध के छ भने प्लास्ट फाउन्डेसन जुन नेपालमा प्लास्टिक प्रोडक्सन गर्ने उद्योगीहरू हुनुहुन्छ उहाँहरूलाई नेपाल सरकारले तोकेको स्ट्यान्डर्डभित्र रहेर उत्पादन गरिदिनु होला। मैले यसमा यो रियुजको क्रममा चाहिँ बालाजु औद्योगिक क्षेत्रमा पनि हामीले अध्ययन गरेका छौँ। उहाँका उद्योगीहरूको गुनासो के थियो भने जुन रियुज गरेर प्रोडक्सन गरेको हुन्छ त्यसलाई चाहिँ नेपाल सरकारले नेपाल स्ट्यान्डर्ड दिँदैन। नदिइसकेपछि ती रियुज गरेका प्रोडक्टहरू चाहिँ बिक्रीमा समस्या भएको छ भन्ने कुराहरू उहाँबाट पनि आएको छ। त्यसैले गर्दाखेरि हामी तिनटै पक्षले सरकार एकाडेमिया र जुन प्रोड्युसरको तर्फबाट हामीले चाहिँ त्यस किसिमका चिजहरूमा कसरी व्यवस्थापन गर्न सक्ने सन्दर्भमा हाम्रो वाणिज्य विभाग जहिले पनि सहकार्य गर्न तयार छ। र हामीले हाम्रो सेक्टरबाट हामी त के भन्छौँ भने काठमाडौँ महानगरपालिका जसले काठमाडौँ ललितपुर र भक्तपुरमा लगायत का क्षेत्रहरूबाट चाहिँ जुन वेस्टहरूको म्यानेजमेन्ट गरिरहेको छ
त्यसमा चाहिँ अझ बढी व्यवस्थित गर्न पाए हुन्थ्यो। अहिले मलाई के खुसी लाग्छ भने म जोरपाटीमा बस्छु, हिजो म हिँड्दाखेरि बागमतीमा वरिपरि प्लास्टिक फ्याँकेको हुन्थ्यो। जब यो अभियान चल्यो चाहिँ सरसफाइ अभियान, अहिले त्यति धेरै प्लास्टिकहरू देखिँदैन। त्यो प्लास्टिकहरू तपाईँलाई आखिरी अन्तिममा पुगेर त नदी हुँदै तपाईँलाई पुग्ने त समुद्रमै होला। त्यसैले गर्दाखेरि यस किसिमको क्याम्पेन र अवेरनेस गरौँ। हामी सबै सहकारी मिलेर अगाडि बढ्ने क्रममा हामी पनि एउटा पाटो रहन्छौँ। सरकारी तर्फबाट एडभोकेसी गर्ने अथवा सरकारी तर्फबाट हाम्रा पोलिसीहरूमा इन्टरभेन गर्ने क्रममा हामी सदैव तत्पर रहनेछौँ भन्ने कुराहरू राख्दै मैले मेरो कुरा भन्दा पनि यहाँ अझ विज्ञहरूको कुराहरू सुन्नमा म अलिक बढी लालायत भएको छु। र विशेष गरी मेरो अनुरोध के छ भने प्लास्ट फाउन्डेसनले जुन आफ्नो प्रोडक्सनहरू प्रड्युस गर्दाखेरि नेपाल सरकारले तोकेको स्ट्यान्डर्ड अनुसार रहेर प्रड्युस गऱ्यौँ, जसले गर्दा तपाईँ हामीको स्टार्टिङ पोइन्ट नै त्यहीँ हुन्छ। त्यहाँबाट प्रोडक्सन भएको चिज प्रत्येक दिन हामीले प्रयोग गर्दाखेरि त्यसमा कन्टामिनेसनहरू केही नहोस् भन्ने कुराहरूमा अगाडि बढ्नको लागि उत्पादकलाई नै हामी जिम्मेवार बनाऊँ कि भन्ने मेरो चाहिँ आजको भावना छ। हामीले चाहिँ जम्मा 4वटा चिजलाई जिम्मेवार बनाउँछौँ: उत्पादक, विक्रेता, उपभोक्ता र ढुवानीकर्ताहरूलाई चाहिँ हाम्रो उपभोक्ता संरक्षण ऐन 2075ले अत्यन्त जिम्मेवार बनाएको छ। त्यहाँ काहीँ कुनै कमी कमजोरी ल्याप्सेस भयो भने सिधै हामी उहाँहरूलाई नियन्त्रण लिएर अनुसन्धान गरेर हिरासतमा लिएर त्यसपछि हामी कारबाहीको दायरामा लान सक्छौँ। त्यो यति शक्तिशाली छ। र जुन चाहिँ हामीले स्थलगत रूपमा ठाउँको ठाउँ जरिमाना पनि गर्न सक्छौँ। उपभोक्ता संरक्षण ऐन नेपालको एउटा यस्तो कानुन हो जुन कानुनले स्थलगत ठाउँमा चाहिँ दण्ड सजायको व्यवस्था गरिएको छ र अरू कुनै कानुनहरू पनि यति साह्रो स्ट्रङ छैनन्। त्यसले गर्दाखेरि हामीले हाम्रो तर्फबाट त्यस किसिमका कमी कमजोरीहरू काहीँ रह्यो भने अथवा हामीलाई कुनै किसिमका गुनासाहरू प्राप्त भए, कसैले गलत क्रियाकलाप गरिरहेको छ भन्ने प्राप्त भएमा हामी त्यसमा तुरुन्त एक्सनमा जान्छौँ भन्ने कुरा प्रतिबद्धता व्यक्त गर्दै आगामी आउने दिनमा यस किसिमका कार्यक्रमहरूमा सबैको सहकार्यबाट अगाडि बढोस्। यसमा चाहिँ वाणिज्य विभागको तर्फबाट हामी सहकार्य गर्दै पोलिसी एडभोकेसी र अन्य कानुन संशोधनको क्रममा चाहिँ अगाडि बढ्न तत्पर छौँ। र यसको सँगसँगै उपभोक्ताको तर्फबाट भएका गुनासाहरूलाई समाधान गर्नको लागि उत्पादक, विक्रेता र ढुवानीकर्तासँग पनि कारबाहीको दायरामा ल्याउन अगाडि हामी पछि पर्दैन भन्ने कुरा जानकारी गराउँदै आजको यस कार्यक्रममा सहभागी हुने मौका दिनुभएकोमा म आयोजकलाई विशेष रूपमा हार्दिक धन्यवाद ज्ञापन गर्दै बिदा लिन चाहन्छु। धन्यवाद। हस्, सागर सरलाई धेरै धेरै धन्यवाद। र हाम्रो पनि यहाँले भनेको जस्तो यो कतिपय कुराहरूमा सबै नेपालीमै गर्न पाए हुन्थ्यो, बडो राम्रो। यो इभन यो कार्यक्रम पनि नेपालीमा छाप्न पाए हुन्थ्यो। र यो पढाइ हुने विश्वविद्यालय, म विश्वविद्यालयमा पढाउँछु र त्यहाँ पनि नेपाली भाषामै पढाउन पाए, पढ्न पाए कस्तो राम्रो हुन्थ्यो भन्ने कुरो हामीलाई लाग्छ। र त्यति मात्र होइन, यो अब यहाँ केही विदेशी साथीहरू हुनुहुन्छ विदेशबाट नेपाली भाषा नबोल्ने, उहाँहरूले पनि यस्तो कार्यक्रममा आउँदा नेपाली भाषै बुझ्दिए र बोल्दैदेखि हुन्थ्यो भन्ने हामीलाई लाग्छ। यसमा अब काम गर्न धेरै बाँकी छ। सरलाई धेरै धेरै धन्यवाद, यो भाषाको कुरा उठाइदिनु भयो। अब यसपछि म अब हाम्रो 2टा मात्रै प्रेजेन्टेसन बाँकी छ। सो द नेक्स्ट स्पिकर वुड बी हरि कुमार श्रेष्ठ सर. He is from Kathmandu Metropolitan City, from the Department of Environment. So I would like to welcome Hari sir for your presentation, speech, whatever you have. Thank you, Hari sir. धन्यवाद चेयरपर्सन, दाजुभाइ दिदीबहिनीहरूमा म काठमाडौँ महानगरपालिका वातावरण विभागको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम प्राविधिक कारणले हाम्रो प्रमुख फिजिकल्ली यहाँ उपस्थित हुन सक्नु भएन र अफिसमा पनि आज एब्सेन्ट हुनुभएको छ अस्वास्थ्यको कारणले। उहाँले कन्ज्युमर डेको, ओल्ड कन्ज्युमर डेको उपलक्ष्यमा गर्न लागेको कार्यक्रम
म मार्फत सफलताको शुभकामना र कन्ज्युमरले पुर्याउनु पर्ने दायित्व र प्रड्युसरले उत्पादन गर्ने जिम्मेवारी र सेल्स विक्रेताले गर्नुपर्ने जिम्मेवारी पुरा गर्ने हो भने तमाम समस्याहरू समाधान हुन सक्छ र पोलिमरको बारेमा प्लास्टिकको बारेमा काठमाडौँ महानगरपालिकाले विशेष चासो र चिन्ता जाहेर गरेको पनि जानकारी दिनु र यो कार्यक्रम सफलताको शुभकामना पनि भन्नुपरेको मैले यहाँ जानकारी गराउन चाहन्छु र मेरो वास्तवमा काठमाडौँ महानगरपालिकाले गर्नुपर्ने जिम्मेवारी र दायित्व धेरै छ हुँदाहुँदै पनि यो किन भइरहेको छैन किन सकिरहेको छैन भन्ने कुरो एडभान्चर भन्दा पनि डिसएडभान्चर धेरै रहेको छ मेरो सानो पेपर छ त्यो धेरै डाटाहरू छ डेटाहरू छ र विशेष गरी समस्या समाधान गर्नुपर्ने निकाय भएको हुनाले यसलाई त्यसरी नै हेरिदिनु पर्ला र यो फोहोरको प्रतिशतको आधारमा उपत्यकाको फोहोरको रूपमा मैले यहाँ राखेको छु काठमाडौँ महानगरपालिकामा पर डे 516 को रेसियोमा आएको छ र उपत्यकाको फोहोरलाई इन्टिग्रेटेड रूपमा लिएर जान्छ भनेर हामीले त्यो कस्टिङ बेयरिङ गर्ने हिसाबलाई पनि हामीले त्यो पर्सेन्टेजमा छुटाएका थियौँ र एउटा समिति बनेको थियो काठमाडौँ ललितपुर महानगरपालिकाको प्रमुख प्रशासकीय अधिकारीको संयोजकत्वमा हाम्रो 18वटा नगरपालिकाहरूको र कस्ट बेयरिङ गर्ने हिसाबमा यसरी लिएर गएका छौँ र फोहोरको मात्रा पनि त्यहाँ हामीले छुट्याएका छौँ र भक्तपुर नगरपालिकाले सिस्डोल ल्यान्डफिल साइडमा नलाने भएको हुनाले त्यसको पर्सेन्टेज यहाँ राखिएको छैन झन्डै झन्डै हामीहरूको यो धेरै पुरानो डाटा हो 1045 मेट्रिक टन पर डे उपत्यकाको फोहोर उत्सर्जन हुने गर्छ अहिले झन्डै नै 12,000 को कुरा आएछ 1200 यो हिसाबले गइरहेको मैले जानकारी गराउन चाहन्छु साथै यो हाम्रो ट्रान्सपोर्ट स्टेसनको प्लास्टिक यो अर्गानिक भयो प्लास्टिक भयो पेपर भयो मेटल भयो ग्लास यो पेपरहरू त्यहाँ हामी सेग्रिगेसन गर्छौँ त्यो आधारमा हाम्रो फोहोर त्यहाँ व्यवस्थापन गरेका छौँ साथसाथै हामीले हाउस होल्डवाला पनि केही वडाहरूमा हामीले नमुनाको रूपमा लिएर गएका छौँ 12, 18 र तपाईँको 20 वडालाई एउटा नमुना र त्यो हिसाबले हाउस होल्डबाट फोहोर सेग्रिगेसन गरेर लिएर जाने हिसाबको हाम्रो योजना अगाडि बढिरहेको छ साथसाथै हामीले दिनमा अर्गानिक फोहोर उठाउनुको लागि 7 दिनमा तपाईँको 4 दिन त्यो उठाउँछ भने र नन अर्गानिक फोहोर 2 दिन उठाउने गरेको छ 3 दिन यो हिसाबले हामीले काम गर्दै गएका छौँ र यो प्लास्टिकको झोला भयो खाना प्लास्टिक यी सब यावत विषयले समस्या ल्याएको छ यो समाधान गर्ने उपायहरू भन्दाखेरि पनि कन्ज्युमर डे भोलि भएको उपभोक्ताहरूले विशेष ख्याल गरिदिनु भयो भने र त्यसलाई व्यवस्थापन गरिदिनु भयो भने जहाँसम्म लाग्छ फोहोरको भोल्युम जुन वेस्ट छ प्लास्टिकको त्यो समाधान हुन्छ भन्ने लाग्छ मैले यो फोहोरको वस्तुस्थिति यस्तो छ एकदम भयावह स्थिति छ हामीहरूले यसलाई अनुगमन मोनिटरिङ गर्दाखेरि पनि समाधान गर्न नसकेको स्थिति छ जुन हाम्रो ट्रेडिसनल हिसाबले नै हामीहरू काम गरिरहेछौँ हाम्रो ल्यान्डफिल साइडमा हामीहरूले त्यो मेसिन युज गर्छौँ र ट्रान्सपोर्ट स्टेसनबाट हामीले फोहोर लाने गर्छौँ झन्डै यहाँबाट 28 किलोमिटर टाढा दूरी रहेको छ त्यो सिस्डोल ल्यान्डफिल साइड हाम्रो फुल भइसकेको छ एउटा यो मैले एउटा साथीको पेपरबाट लिएको प्लास्टिक बोतलको आयु भनेको 450 वर्ष हुँदैछ हेर्नुहोस् है यो जुन 2-4-6वटा आइटमहरू छन् त्यो रेसियोमा प्लास्टिकहरूको एयर हुँदैछ र जसले गर्दा यसले दुर्गामी प्रभाव पार्ने र यो जमिन भयो होइन अब तपाईँको वायु भयो जुनसुकै वातावरणलाई पनि प्रदूषित गर्ने हिसाबको यो प्लास्टिक भएको हुनाले यसलाई हामीले एउटा एज ए उपभोक्ताको हिसाबले
घरबाट नै व्यवस्थापन गर्न सकियो भने, स्रोतमा नै व्यवस्थापन गर्न सकियो भने मात्र समस्या समाधान हुन्छ भन्ने लाग्छ। त्यसमा यो हाम्रो काठमाडौँ महानगरपालिकाको कलेक्सनको उपस्थिति थियो। हामीहरूले ठाउँ ठाउँमा यो फोहोरहरू राख्ने 3टा आइटमहरू पनि राखेका छौँ। राख्दा राख्दै पनि फेरि सडकमै फोहोर आइराखेको छ। यो कन्ज्युमरले गर्ने ड्युटी यो हो कि होइन भन्ने कुरो पनि रहेको छ र उहाँहरूलाई हामीले अवेरनेस दिने काम पनि यहाँ भइराखेको छ। पछि म आउँछु। साथसाथै यो ट्रान्सपोर्ट स्टेसन हो यो हाम्रो है। ट्रान्सपोर्ट स्टेसनबाट हाम्रो दैनिक 350 गाडीहरू, उपत्यकाको गाडीहरू सिसडोल जाने गर्छ, जसको भोल्युम रहेको छ। त्यसका यो हिसाबले हामीले काम गरिरहेका छन्। साथसाथै यो उहाँको सिसडोलको यो बर्खाको याममा तपाईँको फोहोर लान नसकिकन हामीले मेसिनबाट गाडीहरू ठेलेर अगाडि लिएर गएर हाम्रो यो ल्यान्डफिल साइडमा लारी गरेका छौँ। यो स्थितिको लागि नियन्त्रण गर्नको लागि, न्यूनीकरण गर्नको लागि यहीँबाट नै, स्रोतबाट नै फोहोरलाई व्यवस्थापन गर्न सकियो भने हाम्रो सडकको आयु भयो, गाडीको आयु भयो, सबै चिजको फ्युलको भयो, जसै सिउलाई हाम्रो मिटिगेसन गर्न सकिन्छ भन्ने हिसाबको सोच छ। र केही समयपछि हामीहरूले कम्पोस्ट प्लान्ट र तपाईँको वेस्ट इनर्जीको सवालमा पनि अहिले काठमाडौँ महानगरपालिकाले होमवर्क गरिराखेको स्थिति छ। यो हिसाबले काम रहेछ। यो बन्चारे डाँडा हो, यो तपाईँको सेनिटरी ल्यान्डफिल साइडको यो तयारी हुँदैछ र केही समयपछि अब यो तयारीको साथसाथै यो पोखरी, लिचेडको पोखरी बन्दैछ। त्यो पोखरी बनिसकेपछि सायद हामीको केही समयपछि हामीहरू केही 1.5 महिनापछि हामीहरू बन्चारे डाँडा जाँदैछौँ फोहोरलाई व्यवस्थापन गर्ने हिसाबले। र यो यसरी फोहोर जाँदा जाँदै पनि यो तपाईँको झन्डै 40-45 वर्षको वा 50 वर्षको यसको क्यापासिटी भनेको छ। तर यस्ता बन्चारे डाँडाहरू 100औँ भयो भने पनि त्यो समस्या समाधान हुन्छ भन्ने हिसाबले हाम्रो सोच छैन। त्यसकारण हामी उपत्यकावासी वा फोहोर प्रड्युस गर्ने जुन हाम्रो निकायहरू छ त्यसले व्यवस्थापन गर्यो भने मात्र यसको व्यवस्थापन गर्न सकिन्छ। तपाईँको हाम्रो विभिन्न किसिमका वेस्टहरू लिएर गएर व्यवस्थापन गर्ने हो भने 10% मात्र स्टेसनमा, ट्रान्सपोर्ट स्टेसनमा एहुमा सेनिटरी ल्यान्डफिल साइडबाट व्यवस्थापन गर्न सकिन्छ। यो हिसाबको छ है। अवेरनेस प्रोग्राम त हामीहरू दिइरहेका छौँ, दिँदै पनि मानिसमा किन भएन भन्ने कुरो आइरहेको छ। त्यस्तै गरी यो विद्यार्थी भाइ बहिनीहरू भयो, अब विभिन्न सेक्टरमा काम गर्ने निकायहरूलाई पनि यो कार्यक्रम हामीले गरेका छौँ। गर्दा गर्दै पनि समस्या समाधान हुन छैन। यसमा सकेको छैन भनेर काठमाडौँ महानगरपालिकाले आफू बाहिर रहन सक्दैन। नसक्दै पनि यसलाई व्यवस्थापन गर्नु छ। अब यो जाडो सिजनमा यसरी आगो लगाउने, जलाउने र यो वेस्ट यस्तो किसिमले हामीले व्यवस्थापन गर्दै आएका छौँ ट्रान्सपोर्ट सिसडोलमा। साथै यो पनि हामीहरूको कवाडी ड्राइभरले यो काम गरिराख्नु भएको छ। हाम्रो टेकु ट्रान्सपोर्ट स्टेसनभन्दा बाहिर साइडमा गर्दा गर्दै पनि भोल्युम कम हुन सकेको छैन। त्यस कारण यो हिसाबले गइरहेको प्लास्टिक निम्ताउने नकारात्मक असरहरू यो स्वास्थ्यको लागि हाम्रो पनि स्वास्थ्य विभागले निकालेको यो किसिमको रोगहरूलाई यसले निम्ताउँछ भनेको छ। साथसाथै यो विकल्पको रूपमा हामीहरूले ब्यागहरू उत्पादन पनि गरेका छौँ। प्लास्टिकको ठाउँमा हामीहरूले वडामा अफिसियल्ली ब्यागहरू पनि दिइरहेका छौँ। त्यो दिँदै पनि अब फेरि पनि त्यो युज भइरहेको छ र पसलबाट जुन किसिमको ब्यागहरू अहिले केही कन्ट्रोल पनि भइरहेछ, त्यसको क्वान्टिटीको हिसाबले केही नियन्त्रण भएको छ। हुँदै पनि अझ पनि प्लास्टिक कमी हुन आइसकेको छैन। प्रब्लम यो रहेको छ। धेरै ठुलो चुनौतीहरू छ। अब यो 3Rलाई त सबैले ध्यान दिएकै छ, हुँदै पनि सकिएको छैन। यस हिसाबले गइराखेको छ। म अब यो अन्तिम भइसकेको छ। समाधानको लागि पनि यो स्वावलम्बन बन्ने हिसाबले वडामा हामीहरूले यस्तो घर बनाएको वा प्लास्टिकको सामानबाट पनि उत्पादन गरेर व्यवस्थापन गर्ने हिसाबले अवेरनेस कार्यक्रम र सिपमूलक कार्यक्रम पनि दिएका छौँ भन्नेहरू कुरो राख्दै मेरो भनाइ अन्त छ। हस्त धन्यवाद। हुन्छ, हस्। हरि सरलाई धेरै धेरै धन्यवाद। अब हामी आजको हाम्रो प्राविधिक सत्रको अन्तिम प्रेजेन्टेसनमा गइरहेछौँ। सो आई वुड लाइक टु इन्भाइट मिस्टर आनन्द मिश्रा, फाउन्डर एन्ड CEO of the Center for
Center for Research and Sustainable Development, Nepal. So personally, I like this word, founder and CEO. Okay, I think this is the most wonderful word. So from the entrepreneurship, I'm sure you're going to put something on the entrepreneurship and the business world. So over to you, Anand Mishra sir. Thank you, Chair. यहाँ उपस्थित सबैजनालाई मेरो नमस्कार. अनलाइनबाट हुने गेस्टहरूलाई पनि नमस्कार. यो बडा इन्ट्रेस्टिङ इभेन्ट भइरहेछ आज. अघि सरले पनि भन्नुभएको थियो ट्विन मोडमा. मिस्टर घोष सेड अर्लियर that this is one of the great, fantastic event that we are doing. And technically, I would like to thank all the technical team. Kunai glitches छैन अहिलेसम्म एकदमै smoothly program भइरहेछ. So I'll start with मेरो presentation. त त्योभन्दा अगाडि चाहिँ एकदमै राम्रो कुरा गर्नुभएको थियो हाम्रो फ्रेन्च प्रोफेसरले कि हाम्रो फोहोर हामीले नै व्यवस्थापन गर्ने हो. First, because we are a landlocked country. Second, चाइना इन्डियाले हाम्रो फोहोर लिएर जाँदैन अनि जानु पनि हुँदैन. फोहोर गर्ने हामीले अनि हाम्रो फोहोर अरूले व्यवस्थापन गर्नु लजिकल पनि छैन. सो त्यस हिसाबले पनि हामीले हाम्रो फोहोरको व्यवस्थापन गर्नुपर्छ, चाहे त्यो वेट अर्ग्यानिक फोहोर होस् या नन अर्ग्यानिक फोहोर होस्. सो अहिले चाहिँ बेसिकली हामी प्लास्टिक वेस्टको कुरा म गर्न गइरहेछु. त्यसैसँग मलाई अघि बडा इन्ट्रेस्टिङ लागेको थियो राहुलजीको प्रेजेन्टेसन र ज्योतिजीको प्रेजेन्टेसन. किनभने राहुलजीले चाहिँ एउटा प्रड्युसरको एस्पेक्टबाट वाइ प्लास्टिक इज गुड भनेर भन्नुभयो होइन. अनि वी स द्याट एन्ड वी अल आर एक्नोलोजिङ यो कुरालाई कि वाइ प्लास्टिक इज गुड. एट द सेम टाइम एउटा एकाडेमिसियनले चाहिँ प्लास्टिकको डिफ्रेन्ट पार्टको कुराहरू कम्पोनेन्टको कुराहरू गर्नुभयो. सो के भन्छ हामी पछि सानो ग्रुपमा यो बसेर यो सम्बन्धी अझै यसलाई बढी राम्रोसँग कुराकानी गर्नुपर्छ होला. बिकज कसैले प्रड्युस गरिरहेछ, कसैले त्यसलाई रिसर्च गरिरहेछ, हामी चाहिँ म्यानेज गरिरहेछौँ. सो के छ भने हामी चारवटा चक्का चारतिर गइरहेको जस्तो छ. सो राहुलजीको अघिको एउटा स्टेटमेन्ट थियो प्रेजेन्टेसनमा, दे से नो एन्ड वी से नो, KNOW. सो यस, अब हामीले यु भर्सेस आईलाई वी बनाउनु पर्यो. बिकज जबसम्म हामी वी बन्दैनौँ तबसम्म यो प्रब्लमको सल्युसन छैन. जुन तरिकाले हाम्रो यो के भन्छ इस्युजहरू ग्लोबल वार्मिङको, प्लास्टिक पोल्युसनको सबै कुराको जुन अब आइरहेछ नि ग्लोबली नै, लोकली पनि हामीले हेरिरहेछौँ. र इभन अघि ज्योतिजीले पनि भन्नुभएको थियो कि यो कोभिडमा हाउ अल दिस पिपिज मास्कहरूले हामीलाई सेभ गरिरहेछ. बट एट द सेम टाइम त्यसको व्यवस्थापन पनि त हुनुपर्छ नि होइन. सो हाउ आर वी गोइङ ट्याकल, जस्तो बायोडिग्रेडेबल प्लास्टिकको कुरा आइरहेछ अहिले होइन. त्यस्तो यस्तो कुरामा पनि हामीले यदि मिलेर अगाडि बढ्न सक्यो भने इट विल बी वन्डरफुल. सो क्रिएसनले चाहिँ विथ द हेल्प अफ कोकोकोला, आइ एम ग्ल्याड द्याट हाम्रो कोकोकोलाको टिम पनि यहाँ आउनुभएको छ. थ्याङ्क यू इर्नाजी, थ्याङ्क यू रोमिता. हामीले चाहिँ यो पिटीमा, किन तपाईँले अघि नै हेर्नुभएको थियो पिटी पनि वान अफ द प्लास्टिक हो. सो नम्बर 1 प्लास्टिकको त्यो ट्रायङ्गलभित्र पिटी चिन्न सजिलो हुन्छ. त्यसकोमा चाहिँ हामीले, म चाहिँ पर्सनली 2014देखि इन्भल्भ छु यो पिटी रिसाइक्लिङ, पिटी म्यानेजमेन्टमा. तर त्यसपछि भुइँचालो आयो, भुइँचालोमा हामी अरूतिर पनि डाइभर्ट भयौँ. सो अहिले 2019देखि चाहिँ विथ द हेल्प अफ कोकोकोला फाउन्डेसन, बटलर्स नेपालसँग चाहिँ मिलेर हामीले नेपालमा धेरै ठाउँमा चाहिँ यो काम गरिरहेछौँ. सो प्लास्टिक अब वी अल नो, अब म यति एक्सपर्टहरू हुनुहुन्छ, हामी त प्र्याक्टिसनर मात्र छौँ. सो अब तपाईँहरूलाई मैले प्लास्टिकको बारेमा भनिराख्नै पर्दैन. सो दिस इज द स्मल एउटा स्लाइड. अब यसले चाहिँ एकदम धेरै ठुलो कुरा गरिरहेछ होइन. सो हाम्रो पपुलेसनको स्केल, हामी अहिले अलमोस्ट 8 बिलियन मान्छे जनसङ्ख्या हाम्रो ग्लोबली भइरहेछ होइन. सो अब यसलाई अभियसली यत्रो ठुलो पपुलेसनको राइज भयो भने कन्जम्सन पनि बढ्छ. जुन हामी कन्जम्सनको कुरा गरिरहेछौँ, सो कन्जम्सन पनि म्यासिभली बढ्छ. म पनि त्यसबाट पर छैन, म पनि एकदम धेरै कन्ज्युम गर्छु, हामी सबैले कन्ज्युम गर्छौँ र त्यो हाम्रो राइट हो, खपत गर्नु राइट. तर त्यसमा हामी कसरी कन्ज्युम गर्ने भन्ने कुरामा चाहिँ क्वेसन उठ्न सक्छ. सो यो चाहिँ हाम्रो ग्लोबल प्लास्टिक प्रोडक्सनको स्केल हो. मैले फेरि भन्नै पर्दैन, तपाईँहरू सबै यसमा अवगत नै हुनुहुन्छ. र जुन अब यसको माथि गइरहेछ यो त्यो आफैमा एउटा अलार्मिङ छ. प्लस
यो प्लास्टिक पोल्युसन होइन, प्लास्टिक जुन अब हामी सबैले थाहा छ कि ओसनमा गएर यो एन्ड भइरहेछ, हाम्रो ल्यान्डफिल साइटमा एन्ड भइरहेछ। सो त्यसको सानो यो ग्राफ हो। बाई द एन्ड अफ 2015 हामीले चाहिँ 2015 हामीले चाहिँ 7 बिलियन टन्स चाहिँ डम्प गरिसकेका छौँ होइन। सो या अब नेपालमा 600 टन्स अफ प्लास्टिक वेस्ट इज जेनेरेटेड एभ्री डे। यो वर्ल्ड ब्याङ्कको लेटेस्ट 2020 को रिपोर्टले भनिरहेछ प्रत्येक दिन हामी यति चाहिँ नेपालमा हाम्रो थुप्रिरहेछ। काठमाडौँ अलोन 2.5 टन्स अफ प्लास्टिक वेस्ट चाहिँ जेनेरेट गर्छ, जुन चाहिँ टोटल वेस्टको 16% हो। अब यो पनि मैले भन्नु पर्दैन। सो हामी चाहिँ एज फ्रम क्रिएसन हामी चाहिँ यो नम्बर 1 जुन छ कमनली युज पिइटी, जुन अहिले हामी प्लास्टिकको के भन्छ बेभरेजहरू खानेपानीहरूको बोतल जुन छ त्यसमा चाहिँ हामी बढी काम गरिरहेछौँ। सो यो यही कुरामा पनि मलाई पछि गएर मजाले राहुलजीहरूसँग र हाम्रो ज्योतिजीहरूसँग कुराकानी गर्न कन्भर्सेसन बढाउन मन छ। किनभने जस्तो लास्टको छ नि 7, त्यसपछि अगाडिको 6, 5 यिनीहरू चाहिँ गाह्रो छ होइन। सो हामी चाहिँ स्मार्ट प्रड्युसरको नाताले र कन्ज्युमरहरू पनि र पोलिसी मेकर पनि कसरी त्यो पार्टको प्लास्टिक्समा चाहिँ स्मार्टली हुन्छ नि त्यसलाई चाहिँ अरू कुनै तरिकाले रिप्लेस गर्दै जाने, किन त्यो चाहिँ गाह्रो छ। जस्तो अघि एकजना सरले पनि भन्नुभएको थियो एउटा कुन फुड प्रडक्टको एउटा प्लास्टिक हुन्छ र एउटा हामीले तराईमा एकदमै हेरेका छौँ उता चितवनदेखि तल जाँदाखेरि हामी स्कुलमा पनि के प्रोग्रामहरू गर्ने गरेका छ। सो स्कुलको बाहिरको कम्पाउन्ड बाहिर चाहिँ भोला सुपारी भन्ने के हुँदो रहेछ, त्यो प्लास्टिक फालेको खानै फालिदिने, त्यो चाहिँ रिसाइकल नै हुँदैन। त्यस्तै अब नाम नलिउँ होइन। सो केही खानेकुराहरूको प्लास्टिक जुन हुन्छ प्याकेजिङ त्यो रिसाइकल नै हुँदैन, त्यो चाहिँ के गर्ने होइन। नन वुमन ब्याग पनि रिसाइकल हुँदैन। सो त्यस्तो कुराहरूमा चाहिँ कसरी हामी त्यसलाई मास्क जुन अहिले हामी लगाइरहेको छौँ जसले हाम्रो लाइफ सेभ गर्यो त्यो कुराको पनि मेरो जानकारीमा आएसम्म रिसाइकल हुँदैन भन्छ। सो त्यसलाई चाहिँ कसरी अब त्यसलाई इन्सिनरेट गर्ने हो कि त्यसलाई अरू कुनै तरिकाले व्यवस्थापन गर्ने हो कि। सो कन्ज्युमर प्रड्युसर पोलिसी मेकर झगडा नगरिकन हामी चाहिँ ओके यसको व्यवस्थापन चाहिँ यो हुनसक्छ है भनेर चाहिँ बसेर चाहिँ प्लान गऱ्यो भने आई थिङ्क त्यो चाहिँ बेटर होला। अनि यताको नम्बर 1, नम्बर 2, नम्बर 3 चाहिँ यिनीहरू चाहिँ नम्बर 1 र नम्बर 2 चाहिँ मजाले रिसाइकल हुन्छ, यसको त कुनै शङ्कै भएन। तर अघि प्रोफेसर घोषले पनि भन्नुभएको थियो र एकजना क्वेसनमा पनि हाम्रो आएको थियो माइक्रो प्लास्टिक्स द मोमेन्ट यु रिसाइकल इट होइन त्यसमा चाहिँ कहिले काहीँ प्रब्लम के हुन्छ, राम्रोसँग रिसाइक्लिङ गर्न सकिएन, त्यसलाई तोड्न सकिएन भने ग्रानुल बनाउँदाखेरि माइक्रो प्लास्टिक्स चाहिँ धेरै निस्किन्छ। एन्ड द्याट क्यान अल्सो बी अ प्रब्लमेटिक फर आवर हेल्थ, हाम्रो लाइक हामी सास प्रणालीको लागि प्लस हाम्रो वातावरणको लागि। सो त्यो पनि एउटा क्वेसन छ कि त्यसलाई हामीले यो रिसाइक्लिङ गर्दाखेरि त्यसलाई हुन्छ नि रिसाइक्लिङ प्लान्टमा लैजाँदाखेरि कसरी गर्ने, कुन टेक्नोलोजी युज गर्ने, कस्तो मसिन्सहरू युज गर्ने। सो त्यो पनि एउटा हामी छलफल गर्न सक्छौँ। अब यो चाहिँ जिआइजी कोका कोला र अरू हाम्रो पार्टनर्सहरू मिलेर गरेको रिसर्च थियो नेपालमा 2-3 वर्ष अगाडि, त्यसको यो फाइन्डिङ हो। सो 15,000 टन अफ प्लास्टिक बोटल्स आर जेनेरेटेड नेपालमा एनुअली। आम स्योर अहिले केही बढेको होला र प्लस लास्ट इयर अब कोभिडले गर्दा केही घटाए पनि हुनसक्छ। त्यसमा चाहिँ अब यो इन्डिया गइरहेछ अहिले, विभिन्न तरिकाबाट इन्डिया जान्छ कि नेपालमा जुन अघि तपाईँले पनि भन्नुभएको थियो राहुलजीले कि यहाँनिर हामीसँग रिसाइक्लिङ त्यो के भन्छ मसिनरी छैन, फेसिलिटी छैन, त्यसले गर्दाखेरि यो इन्डिया जान्छ। सो कुनै तरिकामा गयो भने एटलिस्ट हाम्रो पिइटी चाहिँ जुन हामी पानी खान्छौँ त्यो चाहिँ रिसाइकल भइरहेछ। जसमध्ये के भन्छ र नेपालमा काठमाडौँमा चाहिँ 42वटा बेलर्सहरू हुन्छ जसले चाहिँ दिनरात काम गर्दै हुनुहुन्छ, इन्फर्मल वेस्ट वर्कर्सहरू। हामी चाहिँ उहाँहरूलाई अनसङ हिरोज भन्छौँ, नाम हुन्छ नाम नखुलेको हिरोज त उहाँले चाहिँ दिनरात काम गर्दै हुन्छ। उहाँहरूलाई कसैले उहाँहरूलाई चाहिँ फोहोर आयो पनि भनिदिन्छ, फोहोर आयो, तर खासमा उहाँहरू फोहोर लिने मान्छे होइन कि फोहोर गर्ने हामी हो, उहाँ त सरसफाइ कर्मी हो। सो उहाँहरूले आएर चाहिँ हाम्रो फोहोर लगिदिएर सेग्रिगेट गरिदिनुहुन्छ र त्यसपछि चाहिँ त्यसले गर्दा हाम्रो काठमाडौँमा चाहिँ एटलिस्ट पिइटी र त्यस्तो अन्य प्लास्टिकहरू देखिँदैन। सो विभिन्न रिसर्चहरूले के भन्छ भने 1 टन प्लास्टिक रिसाइकल गर्दाखेरि 1.54 टन कार्बन एमिसन हुनबाट जोगिन्छ। सो यो आफैमा पनि एकदमै इम्पोर्टेन्ट कुरा हो कि हामीले रिसाइक्लिङ चाहिँ गर्नै पर्छ। अब सिन्स वी आर अल्सो इन दिस मार्केट फ्रम लास्ट 3-4 इयर्स हाम्रो च्यालेन्जेसहरू हामी सबैको च्यालेन्ज चाहिँ यही हो जुन अघि पनि यहाँ क्वेसन्सहरू कन्सर्न्सहरू उठाएको छ। एउटा चाहिँ
हाम्रो इन्फर्मर कलेक्सन सिस्टम छ। सरको अघि मैले प्रेजेन्टेसन हेरेँ, एकदम राम्रो छ डेटाहरू चाहिँ होइन, तर रियालिटीमा हामी काम गरिरहेछौँ। सो हामीलाई थाहा छ यो काठमाडौँमा मोर देन 10,000 इन्फर्मल वेस्ट वर्कर्स छन्, जुन चाहिँ नगरपालिका काठमाडौँ महानगर, ललितपुर, भक्तपुर कहीँ पनि आबद्ध छैन। उहाँहरूसँग न परिचय पत्र छ, न कुनै किसिमको आइडेन्टिटी कार्ड छ, र उहाँहरू चाहिँ रियलमा हाम्रो लाइफलाइन हो। सो जुन यो इन्फर्मल मेकानिजम छ नि, सो यसलाई चाहिँ यो डिलिट हुने बित्तिकै देयर विल बी अ मेजर प्रब्लम। सो यसलाई चाहिँ अब आज राम्रो प्लेटफर्म हो यो होइन। सरहरूले पनि यसमा चाहिँ काठमाडौँ इटसेल्फ हेज 8,000+ इन्फर्मल वेस्ट वर्कर्स। सो त्यसलाई चाहिँ हामीले उहाँलाई कुनै तरिकाले एउटा के भन्छ अब इन्सेन्टिभाइज गर्न सक्यो अथवा रिकग्नाइज गर्न सक्यो भने यसले हामीलाई लङ टर्ममा हेल्प हुनसक्छ। अर्को फ्लक्चुएसन इन मार्केट। अब हाम्रो मार्केट चाहिँ यो रिसाइक्लिङको कलेक्सनको मार्केट रिलाइ गर्छ इन्डियामा। उता प्राइस बढ्यो उता घट्यो भने काठमाडौँलाई पनि र काठमाडौँमा मेजर हब हो यो वेस्टको। सो यहाँ पनि त्यसले चाहिँ ठुलो ह्याम्पर गरिरहेको हुन्छ। सो अघि जुन के भन्छ सरहरूले कुरा गर्नुभएको थियो, प्रोफेसर घोषले भन्नुभएको थियो सर्कुलर इकोनोमीको पार्टमा, हामी पनि त्यसमा एकदमै डे एन्ड नाइट काम गरिरहेछौँ कि कसरी हामीले सर्कुलर इकोनोमीको पार्टलाई चाहिँ कम्प्लिटली कभर गरौँ। र ल्याक अफ रिसाइक्लिङ फेसिलिटिज, अनि यो पार्टमा चाहिँ वी हेभ अ आन्सर, विल आइल गिभ यु। अनि डिमान्ड, अब जुन पोलिसीको कुरा छ, अब यसमा गणेश सरले केही गर्न सक्नुहुन्छ होला। वी डोन्ट हेभ एनी पोलिसी। के भनेको छ भने ब्ल्याङ्केट स्टेटमेन्ट छ, हामी कहाँ रिसाइकल भएको ग्रानुअल युज हुनै पाउँदैन। तर त्यहाँ यदि हामीले एउटा स्मार्ट पोलिसी बनाउन सक्यो भने, फर इन्स्टेन्स लेट्स से फिनाइलको यो ब्याट्रीको पानीको लागि चाहिँ रिसाइकल हुनसक्छ, लेट्स से नन फुड ग्रेड आइटममा चाहिँ हामीले पेट युज गर्न सक्छौँ भन्ने टाइपको पनि केही पोलिसिजमा ल्याइदियो भने, क्लु त्यो के भन्छ त्यो अप्सन्सहरू, त्यसले गर्दा के हुन्छ भने एन्टरप्रेनरहरूलाई त्यो प्लान्ट रिसाइक्लिङ प्लान्ट सेटअप गर्न हौसला मिल्छ र उसले काम गर्न सक्छ। हामीले के गर्छौँ भने ब्ल्याङ्केटमा ल प्लास्टिक बन्द गरिदिउँ, यो गरिदिउँ, त्यसले गर्दा सबैले दुःख पाइरहेछ। त दुःख हुने काम त आखिरमा प्लास्टिक त युज भइरहेछ नि। सो सरकारको पनि कसैले पनि कुरा मान्दिएन होइन। सो त्यसले गर्दाखेरि वी निड टु बी रियली स्मार्ट, र हामीले चाहिँ यो सबैलाई स्टेक होल्डर्सलाई राखेर प्रब्लमको के भन्छ लास्ट बिन्दुसम्म गयो भने आइएम स्योर केही न केही सल्युसन निस्किन्छ। अर्को चाहिँ यो पोलिसिज, सो त्यो पोलिसिजको कुरा भइहाल्यो होइन। सो हामी चाहिँ आई विल रिक्वेस्ट यहाँ सबै साथीहरूलाई कि हामी यो यस्तो खालको कन्भर्सेसनलाई चाहिँ एकदमै अब एक्सटेन्सिभ लेभलमा लग्नु पऱ्यो। यो प्रेजेन्टेसन भन्दा पनि अब मिटिङ गरेर बैठक बसेर ओके दिज आर द प्रब्लम्स, अब यसलाई कसरी हामी सल्युसन गर्ने। सो हियर कम्स रिसाइक्लर साथी। हामीले चाहिँ एउटा नाम राख्यौँ, जो चाहिँ आफ्नो घरमा सोर्समा सेग्रिगेसन गर्नुहुन्छ, मार्केट के अरे समुदायलाई सफा राख्नुहुन्छ, उहाँहरू सबै हाम्रो लागि रिसाइक्लर साथी हो भनेर चाहिँ हामीले यो प्रोजेक्टको अवधारणा लिएर आएको थियो 2019 मा। सो यसको 3वटा मेजर ओभरभ्यूहरू छ। एउटा सेल्फ सस्टेनिङ रिसाइक्लिङ मेकानिजम बनाउने नेपालमा। अर्को चाहिँ जुन अघि मैले भने इन्फर्मल वेस्ट वर्कर्सहरूलाई चाहिँ अलिकति रेस्पेक्टफुल तरिकाबाट उहाँलाई रिकग्नाइज गराउने र उहाँलाई अझै प्रोत्साहन गर्ने राम्रो काम गरौँ भनेर। अर्को चाहिँ कन्ज्युमर्स, तपाईँ हामी जो कन्ज्युमर्स हो, हामी कसरी मिनिमलिस्टिक हुन सक्छौँ आफ्नो खपतको पार्टमा र कसरी स्मार्ट हुन सक्छौँ। सबैजनाको प्रेजेन्टेसनमा मैले के ध्यान दिएँ भने, र मेरो पनि त्यही एउटा भनाइ हो, सोर्समा सेग्रिगेसन हुनैपर्छ। सबै रोगको एउटा मेन औषधि के हो भने सोर्समा सेग्रिगेसन हुनुपर्छ। त्यो गर्न सक्यो भने हाम्रो मेजर प्रब्लम चाहिँ हामीले त्यहीँनिर सल्भ गर्न सक्छौँ। सो हामीले अहिलेसम्म हाम्रो चितवनमा चाहिँ मेन हाम्रो प्लान्ट छ, र त्यसपछि काठमाडौँको हामी 20-22वटा बेलरसँग अहिले काम गरिरहेछौँ। लास्ट इयर 20 थियो, अहिले 22वटा भएको छ। र कोभिडले गर्दाखेरि हाम्रो काममा के स्लो भए तापनि 2019 र अहिले मार्चको अहिले मिड मार्चसम्ममा 1450 टन हामीले पिइटी कलेक्सन गरिसकेका छौँ, स्क्रैप पिइटी, जसबाट चाहिँ 2234 टन कार्बन इमिसन हुनुमा कम भएको छ। र 20वटा इन्फर्मल वेस्ट ग्रुपहरूलाई चाहिँ हामीले फर्मलाइज गऱ्यौँ। उहाँहरूलाई भ्याट भन्ने बित्तिकै डराउनुहुन्थ्यो, सरकार भन्ने बित्तिकै डराउनुहुन्थ्यो। सो उहाँहरूको त्यो डरलाई हटाएर उहाँहरूलाई हामीले लिगल सिस्टममा लिएर आएको छौँ। त्यसै गरी अब अघिको जुन कन्सर्नहरू उठिरहेछ रिसाइक्लिङको पार्टमा, इन्डियाको सबसे 2टा मेजर रिसाइक्लिङ कम्पनी छ, आइएम स्योर तपाईँलाई थाहा होला, गणेशा र रिलायन्स। सो गणेशालाई हामीले नेपालमा लिएर आएको छौँ। उहाँहरूसँग चाहिँ 2014-15 देखि म, हाम्रो संस्था कोका कोला नेपाल
अनि म पहिला कार्यरत अन्य संस्थाहरूमा पनि हामीले चाहिँ उहाँहरूसँग चाहिँ एकदम राम्रोसँग काम गर्थ्यौँ। त्यतिखेर त पोलिसी त्यस्तो थिएन, सो इट वाज इजियर फर अस टु एक्सपोर्ट लिगली टु इन्डिया। त अब त्यो इलिगल हुने बित्तिकै चाहिँ अब त्यो वी क्यान नट सेन्ड अफिसियली, सो त्यसले गर्दा उहाँहरूले चाहिँ अहिले नवलपुरमा, नवलपरासी र परासीको बिचमा चाहिँ उहाँले ठुलो प्लान्ट लगाउनु भएको छ। सो वी आर होपिङ, अब कोभिडले गर्दा अलिकति हामीलाई ब्याकफायर भयो, सो वी आर होपिङ कि जुन जुलाईमा चाहिँ हाम्रो त्यो सबै प्लान्ट अपरेसनमा आउँछ र यो सर्कुलर इकोनोमीको लास्ट लुप पनि क्लोज हुन्छ। त्यसपछि एटलिस्ट पिटीको पार्टमा चाहिँ हामीले वी डोन्ट ह्याभ टु वरी, क्यापासिटी नै 1500 मेट्रिक टन पर मन्थ हो। सो त्यसले गर्दाखेरि हामीले इन्टायर नेपालको पेट वेस्टलाई चाहिँ हामी त्यहाँनिर मजाले रिसाइकल गर्न सक्छौँ। सो यो चाहिँ हाम्रो भरतपुरको सानो प्लान्ट हो। यो चाहिँ कोका कोला फाउन्डेसन र बटलर्स नेपालको सहयोगमा हामीले त्यहाँनिर स्थापित गरेका छौँ। पछाडि उता हेर्नु छ तपाईँले, हामीले कन्टेनरहरू युज गरेर अपसाइकल अफिसहरू सबै कुरा अपसाइकल बनाउन कोसिस गरेको छ, बोटल्सहरू युज गरेको छ। सो हाम्रो मोडल चाहिँ के छ भने एउटा त आफ्नै सेन्टर बनाउने, किन त्यो सेन्टरमा हामीलाई रियल टाइम थाहा हुन्छ कि प्रब्लम्सहरू के हो भनेर। तर हाम्रो आफ्नो सेन्टर, किनभने यो वेस्ट भनेको मेरो तपाईँको मात्रै होइन, हामी सबैको साझा प्रब्लम हो। सो त्यसले गर्दाखेरि हामीले अरू पनि इन्फर्मल वेस्ट सेक्टरको बेलर्सहरू, कलेक्टर्सहरू, कबाडीवालाहरूलाई चाहिँ हामीले सँगै लिएर आएको छौँ र उहाँहरूसँग मिलेर हामीले कलेक्सन गर्छौँ। त्यसपछि के भन्छ यो अनट्याप्ड एरियाहरूमा पनि हामी गइरहेको हुन्छौँ अनि उनीहरूलाई फर्मलाइज पनि गराइरहेको छ। त्यो जुन सरकारको काम हो खासमा, त्यो हामीले उहाँहरूलाई के गर्छ अलिकति पुस गर्छौँ, तपाईँहरू भ्याटमा दर्ता हुनुहोस्, प्यानमा दर्ता हुनुहोस्, त्यसले गर्दा तपाईँलाई सजिलो हुन्छ भोलिको दिनमा ब्याङ्कसँग लोन लिनु पऱ्यो भने इट विल बी मच इजियर फर यु भनेर हामीले उहाँहरूलाई फर्मलाइज हुनलाई पनि रिक्वेस्ट गरिरहेको हुन्छ। र त्यो रिकलेक्ट गरेको वेस्टलाई चाहिँ हामीले नवलपुरमा गएर अहिले रिसाइक्लिङको लागि राखिरहेछौँ। सो जुन तपाईँ रातोमा हेर्नुहुन्छ, यो रातोमा भएको जिल्लाहरूमा चाहिँ हाम्रो अहिले डिरेक्टली पहुँच छ। हाम्रो आफ्नो सेन्टर चाहिँ भरतपुर मात्रै हो, त त्यसबाहेकको यी सबै जिल्लामा चाहिँ हामीले नेटवर्क इस्टाब्लिस गरेर त्यहाँबाट चाहिँ हामीले प्लास्टिक बोतलहरू रिकलेक्सन गरिरहेछ अन अ डेली बेसिस। सो अहिलेको हाम्रो क्यापासिटी भनेको 100 मेट्रिक टन पर मन्थ हो, भनेको 10 गाडी, एकदम सजिलो भाषामा एक गाडी ट्रकमा 810 टन 12 टन सामान त्यो पेट अटाउँछ। सो 10 गाडी चाहिँ हामीले हरेक महिना हामीले रिकलेक्सन गरिरहेछौँ। वेस्ट वर्करहरूलाई चाहिँ कसरी रेस्पेक्टफुल्ली उहाँहरूलाई अनर गर्ने, त्यो पार्टमा पनि हाम्रो एउटा मेजर इन्भेस्टमेन्ट, मेजर हामीले एउटा काम गरिरहेको छ। किनभने उहाँहरू नभयो भने हाम्रो लाइफ लाइन नै बिग्रिने भएको भएर यो पार्टमा चाहिँ हामी एकदम जस्तो कोभिडको बेलामा अगेन थ्याङ्क्स टु कोक उहाँहरूले चाहिँ ठुलो सपोर्ट गर्नुभयो र हामीले करिब 3200 प्लस वेस्ट वर्करमा प्रत्यक्ष रूपमा पुग्यौँ। जब सबैजना हामी घरमा थियौँ, सरकारले हामीलाई ननिस्किनु भन्नुभएको थियो, त्यतिखेर चाहिँ हामीले डोर टु डोर गएर वेस्ट वर्करहरूलाई मास्क, सानिटेसनको सामान, पिपीहरू, रासनहरू होइन। सो यसमा चाहिँ आई एम सो थ्याङ्कफुल टु कोक, किनभने उहाँहरूले नै फोन गर्नुभयो। इट वाज नट अस हु रिच्ड आउट टु देम, दे से लाइक यु नो दिस इज आवर अटमस्ट के भन्छ रेस्पोन्सिबिलिटी टु हेल्प देम। सो हामीले त्यतिखेर पनि डक्टर्सहरू, भलन्टियर्सहरू युज गरेर जब इन्टायर कन्ट्री वाज इन लकडाउन, हामीले चाहिँ त्यो इन्फर्मल वेस्ट वर्करलाई खोजिकन उहाँहरूलाई चाहिँ स्वास्थ्य सम्बन्धी तालिम प्लस रासनहरू उपलब्ध गराएको थियौँ। त्यसै गरी जस्तो अब अघि पनि सरले भन्नुभएको थियो जनचेतनामूलक कार्यक्रम पनि नहुँदो रहेछ होइन, किन तपाईँ हाम्रो एउटा एज भइसक्यो। सो यो एजमा जति सिकाए पनि नसिक्ने रहेछ हामी होइन। वर्कसप सेमिनार चाहिँ मनपर्छ हामी, तर सिक्दैनौँ हामी। घर जाने यहाँबाट निस्किने बित्तिकै हामी फोहोर गर्नको लागि रेडी भइहाल्छौँ। सो हामीले के सोच्यौँ भने इन्स्टेड अफ हुन्छ नि लाइक सेयरिङ आवर नलेज टु एउटा सर्टेन एजको मान्छे, किन सर्टेन एजको मान्छे एउटा अटेरी भइहाल्दो रहेछ, वाइ डोन्ट वी जस्ट डिरेक्टली गो टु द स्कुल्स। बच्चाहरूले यदि हामीले एउटा रेगुलर प्याटर्नमा सिकाइ गऱ्यो भने उनीहरू आफू पनि सिक्छन् होला भन्ने हाम्रो मान्यता हो। गलत पनि हुनसक्छौँ हामी। प्लस उनीहरूले एटलिस्ट आफ्नो घरमा गएर आफ्नो बुवा आमालाई यो प्लास्टिक यसरी फाल्नु भएन, एटलिस्ट 2टा डस्टबिन भए पनि बनाउनु पऱ्यो, डस्टबिन किन्नै पर्छ भन्ने पनि छैन, भएको डोको या कार्टुन बक्सलाई पनि हामीले डस्टबिनको रूपमा युज गर्न सक्छौँ भनेर उहाँहरूलाई चाहिँ हामीले त्यसमा पनि पब्लिक स्कुल, किन प्राइभेट स्कुललाई त धेरै लेभरेज छ, पब्लिक स्कुलमा कोही जान खोज्दैन र त्यहाँको जनसङ्ख्या पनि धेरै हुन्छ। एउटै स्कुलमा एभरेजमा 1500 पब्लिक स्कुलमा बच्चाहरू हुँदो रहेछन्। सो हामीले चितवनको 5वटा स्कुलमा चाहिँ वेस्ट स्मार्ट स्कुल भनेर एउटा त्यो एक्सपेरिमेन्ट गऱ्यौँ लास्ट 2019मा। अनि त्यहाँनिर मोबाइल लाइब्रेरीहरू खोल्नेदेखि लिएर सेलिब्रिटिजहरूलाई पनि लगाएका थियौँ, क्लबहरू बनायौँ उहाँहरूलाई, र त्यसको यस्तो राम्रो इम्प्याक्ट आएको छ कि हामी
यसपालि पनि अर्को 5-10 वटा स्कुलमा कन्टिन्युटी गरिरहेछौँ। सो एज यु क्यान सी दया इज वान अफ आवर एम्बेसेडर। सो उहाँ पनि आउनुहुन्छ अनि भलन्टियरली उहाँ आएर हामीसँग हरेक स्कुलमा गएर आधी घन्टा 1 घन्टा समय बिताउनुहुन्छ बच्चाहरूसँग। सो यो अघिकै कुरा हो र यो सँगसँगै पहिला त हामीले एकदम आफ्नो तरिकामा काम गऱ्यौँ, पछि गएर युएनको एसडिजीसँग हेर्दाखेरि हामी त 10 वटा एसडिजी पो छुँदो रहेछ त। सो इट वाज अल्सो वान अफ द थिङ द्याट वी रियली हुन्छ नि वेयर ह्याप्पी द्याट हाम्रो प्रयासले सस्टेनेबल डेभलपमेन्ट गोलको 10 वटा गोललाई चाहिँ डिरेक्टली यसले टच गर्दो रहेछ, विच इटसेल्फ इज अ गुड थिङ। अ वे फरवर्ड एउटा चाहिँ इफेक्टिभ पोलिसी हुनुपर्छ जसमा चाहिँ यु भर्सेस आईको ठाउँमा प्रोड्युसर्स, कन्ज्युमर्स, गभर्मेन्ट हैन। सो हामी सबैजना प्लस एक्टिभिस्टहरू सबैजना मिलेर तिमी र म झगडा गर्नुभन्दा तपाईँ र हामी मिलेर जाउँ अप्रोचमा चाहिँ हामी जानु पर्यो र हामी आफूले पनि यो पोलिसीको लागि ड्राफ्टहरू कसरी बनाउने, कस्तो कस्तो कुरा हुनुपर्छ त्यसमा चाहिँ आई थिङ्क प्लास नेपाल, नेपाल पोलिमर्स, हामीहरू, नगरपालिकाहरू सबै मिलेर बस्यो भने आइएम स्योर केही न केही चाहिँ कङ्क्रिट सल्युसन निस्किन्छ होला। र फर्मलाइजिङ द बेलर्स एन्ड द कलेक्सन मेकानिजम, यो जुन इन्फर्मल सेक्टर छ जसले हाम्रो फोहोरको यो एउटा भनौँ न एउटा रेस्पोन्सिबिलिटीलाई धानेको छ, उहाँहरूलाई चाहिँ हामीले कुनै न कुनै तरिकामा चाहिँ फर्मल मेकानिजममा ल्याउनु पर्छ। अहिले त हामीले 10 वटा 20 वटालाई गऱ्यौँ, तर महानगरले चाह्यो भने, सरकारले चाह्यो भने, प्रदेश सरकारले चाह्यो भने एकैचोटि 200लाई सक्छ नि त। सो होइन, सो त्यो चाहिँ एकदमै जरुरी छ। र इस्टाब्लिसमेन्ट अफ रिसाइक्लिङ प्लान्ट, हामी त एउटा रिसाइक्लिङको कुरा गरिरहेको छौँ पिइटी, बट दे आर लाइक 7 मोर रिसाइक्लेबल प्लास्टिक्सहरू। त्यसको लागि पनि जस्तो राहुलजीले भन्नुभएको थियो एक्सटेन्डेड प्रोड्युसर्स रेस्पोन्सिबिलिटी, आई थिङ्क यस इट इज आवर रेस्पोन्सिबिलिटी अल अफ योर्स माइन एभ्री वन्स टु ओके अरू प्लास्टिकलाई कसरी गर्ने, अरू प्लास्टिक मटेरियललाई चाहिँ हामीले के गर्न सक्छौँ, वाट आर द वे। जस्तो एउटा सरको प्रेजेन्टेसनमा थियो कि सिमेन्ट फ्याक्ट्रिजले युज गर्दो रहेछ त्यो फ्युलको रूपमा त्यो नन रिसाइकल प्लास्टिकलाई। सो क्यान वी अल गो एन्ड रिक्वेस्ट लबी टु द सिमेन्ट फ्याक्ट्रिज नेपालमा कि हाम्रो नन रिसाइक्लेबल प्लास्टिकलाई प्लिज लिदेऊ न तिमी, पैसा पनि बरु हामी सबै चन्दा गरेर दिउँला, एटलिस्ट ल्यान्डफिलमा नजाओस्, खोला नालामा नजाओस्। त्यो भयो भने पनि एटलिस्ट, किन नेपाल हेज राष्ट्र निर्माण भन्दै कति सिनेमामा म हेर्छु खालि सिमेन्टकै प्रचार हुन्छ नि त। सो आइएम स्योर दे विल अल्सो हेल्प इन दिस पार्ट अफ राष्ट्र निर्माण। सो मेबी यस्तो कुराहरूमा चाहिँ आई थिङ्क वी अल सुड टुगेदर गो। थ्याङ्क यू। Okay, thank you so much for your very insightful presentation. अब हामी क्वेसन डिस्कसनमा जान्छौँ। के गरौँ हामी, आई थिङ्क एकदम इफिसियन्ट हुनको लागि मेरो विचारमा हाम्रो कतिवटा क्वेसन छ, तपाईँले के बताउनुहुन्छ क्वेसनको ओभरअल? च्याट बक्समा आएको यसो गरौँ न, उहाँ यहाँको लिउँला, पहिला च्याट बक्समा आएको यहाँले कतिवटा क्वेसन छ के छ एकचोटि बताउनुहुन्छ? ओके, एउटा चाहिँ यहाँ फ्रम युवराज ढकाल। होइन, एकछिन पहिला हाम्रो रुल अफ द गेम बनाऊ, त्यस पछाडि अनि गर्नु होला हजुरले, किनभने हजुरको दिमागमा एउटा आइडिया होला, मेरोमा एउटा होला, अर्कोमा एउटा होला। हामी के गरौँ भने इफिसियन्ट हुनको लागि माई सजेसन वुड बी यहाँले पहिला कि सबै क्वेसन देखाउनुहोस् कि सबै क्वेसन पढ्नुहोस्, कसको लागि हो, त्यसो भएपछि उहाँहरूले एउटाभन्दा बढी छ भने आफ्नो आन्सरलाई मिलाएर रेस्पोन्स गर्नुहुन्छ। अनि हामी अर्डरमा, जस्तो सबभन्दा पहिला हाम्रो प्रेजेन्टेसन गर्नुभएको हाम्रो राहुल सरले, त्यसै गरी हामी अर्डरमा जाउँ, उहाँहरूलाई हामी सर्टेन टाइम दिउँ, त्यसपछि हामी इफिसियन्ट हुन्छौँ। यो देखाउनु, यो डिस्प्ले गरिदिउँ त सोटे त्यहाँ होइन, त्यहाँ कनेक्सन गरिदियो भने त हुन्छ नि त होइन। तपाईँकोबाट त्यहाँ मिल्छ? राहुललाई छैन होइन। ओके, स्क्रिन सेयर कुन चाहिँ?
हामीलाई मिल्ने भए राहुल सरको क्वेसन देखाउनुस्। राहुल सरको क्वेसन छैन होला। राहुल सरको क्वेसन छ? छैन। अनि अर्को यो चाहिँ कसलाई त? तपाईँ पढ्नु पर्यो अथवा तपाईँको बताउनु पर्यो कसको लागि के हो भन्ने कुरा। ज्योति म्याम साइटबाट आएको छ होइन। अनि देन यो चाहिँ ज्योति गिरी होइन। तिमीलाई अर्को मैले गरेको सबै नाम पहिला छ अनि त्यसपछि क्वेसनहरु छ कि। ओके, यहाँ नाम छैन नि त। यो डाक्टर घोषको लागि हो। ए डाक्टर एउटा चाहिँ डाक्टर घोषको रहेछ। अब उहाँलाई क्वेसन छ, उहाँको डाक्टर घोषको छोडिदिनुहोस्। उहाँ सायद त्यहाँ अनलाइन हुनुहुन्न, अहिले हुनुहुन्छ हुनुहुन्न। त्यसपछि हामी सबभन्दा पहिला हाम्रो राहुल अग्रवालजीलाई कतिवटा क्वेसन छ? राहुल सरको चाहिँ छैन। ज्योति गिरी एकछिन, राहुल सरलाई छैन। ओके, नेक्स्ट गएको ज्योति म्याम। ज्योति म्यामलाई कतिवटा क्वेसन छ? दुईटा। So could you please read those? ओके, त्यहाँ आएको छ हैन? ज्योति म्याम, प्लिज नोट योर क्वेसन्स एन्ड प्रिपेयर योर आन्सर। नोट भनिदिनुहोस् त, पढ्नुहोस् त क्वेसन। Scarcity of plastics. If there are strict regulations and ban on plastics in the country, how would the recycling facilities, mainly from plastics, sustain in a longer run? ओके, यो कहाँबाट आएको क्वेसन हो? यो उगेन म्यामले पठाउनु भएको भुटानको क्वेसन हो यो। भुटानबाट आएको क्वेसन। हाम्रो भुटानको कलिगले सोध्नु भएको छ। ओके, भेरी नाइस, थ्याङ्क यू सो मच। इफ यु आर लिसनिङ, वी आर भेरी मच प्लिज द्याट यु नो to have your question. Okay, what is the next question? Excited to everyone to work on. ज्योति म्यामको लागि एउटा मात्रै हो? एकछिन अर्को एउटा होला। छैन, एउटै हो हैन? एउटै छ। In between, I would like to answer one question from Scarcity of Plastic. This is from Sarat sir, and he said scarcity of plastics. मेरो अघिको क्वेसनमा चाहिँ स्कार्सिटी अफ प्लास्टिक भविष्यमा हुन सक्ने भन्ने एउटा राखेको थिएँ मैले, किनभने हाम्रो फोसिल फ्युल पेट्रोल डिजल्सहरू चाहिँ 40-50 वर्षपछि चाहिँ सकिने भनेर हाम्रो एउटा अलार्म जस्तो हामीलाई इन्टरनेसनली आइराखेको छ। अनि प्लास्टिक्सहरू भनेको चाहिँ यही पेट्रोलियम प्रोडक्ट्सहरूको बाई प्रोडक्ट भएको कारणले गर्दाखेरि मैले चाहिँ त्यसरी चाहिँ भोलि गएर यदि पेट्रोलियम फ्युलै सक्यो भनेदेखि त भोलि गएर त्यसको बाई प्रोडक्ट्स भनेको हाम्रो सिन्थेटिक प्लास्टिक पनि नरहला भन्ने विषयमा चाहिँ त्यसैले स्कार्सिटी अफ प्लास्टिक त्यसरी मैले इन्ट्रोड्युस गरेको थिएँ। अनि अर्को हाम्रो उगेन म्यामले सोध्नु भएको छ, उहाँ चाहिँ हाम्रो भुटानको गभर्मेन्टको इन्भाइरोमेन्ट सेक्टर हेर्नुहुन्छ उहाँ चाहिँ उगेन छोमो। So she must be listening, so could you please put that in English please? She also understand Nepali. Oh, okay, then it's fine. So सागर सरलाई दुईटा हैन त? उहाँको क्वेसन चाहिँ के थियो भन्दाखेरि, okay, if there are strict regulation and ban on plastics in a country, how would the recycling facilities mainly from plastic sustain in a longer run? This questions to everyone भन्नुभएको छ। अब नेपालको कुरा गर्नुभएको हो भनेदेखि म्याडम, हामीहरूकोमा प्लास्टिक ब्यान गर्ने भनेर प्लास्टिकको झोला चाहिँ एकचोटि ब्यान गर्ने भनेर स्टार्ट गरिएको हो, जुन चाहिँ सक्सिड हुन सकेन। अनि त्यसमा पनि हाम्रो 20 माइक्रोन्स भन्दा मुनिकोलाई नदिने भन्ने कुरा छ। तर मार्केटमा अनेस्टली स्पिकिङ अहिले पनि हाम्रो 10-12 माइक्रोन्सको प्लास्टिक्सहरू अझै पनि हाम्रोमा देखिन्छ देख्नलाई चाहिँ। अनि त्यसपछि हाउ वुड द रिसाइक्लिङ फेसिलिटिज मेनली फ्रम प्लास्टिक सस्टेन इन अ लङ्गर रन भन्नुभएको छ। अब यसमा चाहिँ अब हामीले सक्दो कोसिस त गर्ने भनेर रिसाइक्लिङमा जाने हो, तर अब एकदमै पातलो प्लास्टिक्सलाई त हामीले रिसाइक्लिङ गरेर अनि फेरि त्यो अर्लियर स्टेजमा जाने भन्ने कुरो त अलिक पोसिबल रहेन। त्यसैले गर्दाखेरि अहिले हामीहरूको यो वेस्ट म्यानेजमेन्टको रिडिजाइन रिप्रोड्युस होइन रिप्रोड्युस गर्ने भन्ने जुन पोलिसी आएको छ त्यसमा चाहिँ हामीले यसलाई राख्न सक्यौँ, त्यो पनि कतिसम्म भन्ने कुरा रह्यो। त्यस पछाडि त फेरि त्यो पनि एट द लास्ट मोमेन्टमा चाहिँ वेस्टै भइहाल्छ, अनि लास्टमा गएर त हामी जाने भनेको इन्सिनरेसन पार्टमा नै हुन्छ होला।
त्यसैले मेरो तर्फबाट यो भयो। अब अरु कुनै सरबाट अरु कुनै आन्सर छ भने लेट्स फिनिश दी अदर क्वेशन्स देन विल गेट ब्याक टु यु। अब अर्को क्वेशन के छ भन्नुस् त? छैन, एउटै हो। अर्को छैन, थ्यांक यू। अर्को चाहिँ सागर सरलाई यहाँ चाहिँ to work on the big problem of plastic waste, do we need sciences or do we need technology or do we need education भनेर त्यो त यसमा चाहिँ मैले अब भन्दा त प्रश्न कसले सोध्नु भएको छ? यो साइटर सरले सोध्नु भएको हो। यसमा चाहिँ त्यही त ठिक छ। यसमा मैले जहाँसम्म लाग्छ हामीलाई तीनवटै चिज चाहिन्छ। टेक्नोलोजी बिना त्यसलाई चाहिँ म्यानेज गर्न सकिँदैन। साइन्स भनेको त्यसलाई चाहिँ इनोभेसन चाहियो हैन, एजुकेसन। यो तीनवटै चिजको हामीले चाहिँ संयोजन गरेर अगाडि बढ्नुपर्ने छ। अब हामी एजुकेसनमा अलिक कमजोर नै छौँ। टेक्नोलोजीमा पनि खासै हामीले एउटा नेपाल इलाम नगरपालिकाले चाहिँ यसो वेस्ट म्यानेजमेन्टको लागि चाहिँ एउटा राम्रो काम गरेको छ। उसले चाहिँ जुन कुहिएर जाने फोहोरहरू हुन्छ नि त्यसलाई चाहिँ टोटल कलेक्सन गरेर उसले मलको रूपमा, प्राङ्गारिक मलको रूपमा छ र उसलाई 50% मात्र मेटेरियल्स उसले पाएको छ। उसले फिकलबाट पनि लान खोजिरहेछ। त्यसरी त्यस किसिमका प्रोमोटिभ एक्टिभिटीहरू पनि चलाएको छ। अब हामीले यहाँ हेर्दाखेरि चाहिँ तीनवटै चिज आवश्यक हुन्छ जस्तो मलाई लाग्छ र सरकारले पनि टेक्नोलोजी इनोभेसनदेखि लिएर एजुकेसनदेखि लिएर अब साइन्सको कुरा त नयाँ नयाँ चिजहरू अघि हाम्रो डाक्टर साहब घोषजीको पनि हामीले चाहिँ हेरिहाल्यौँ। त्यसमा हो म तलको उसमा मैले क्वेसनमा गएँ। तलको क्वेसनमा चाहिँ वाट आर द रेगुलेसन फर नेपाल प्रोडक्ट्स, नेपाली प्रोडक्ट्स द्याट सुड मेन्सन इन द टाइप अफ प्लास्टिक प्रोडक्ट्स SDP, PET on the product itself and information on how to recycle। यसमा चाहिँ हाम्रो नेपाल गुणस्तर तथा नापतोल विभागले चाहिँ यसको SDP, PE पाइपहरूको चाहिँ टेस्टिङ गर्छ। त्यो चाहिँ कस्तो क्वालिटीको हुनुपर्छ, कुन क्वालिटीको बजारमा जान्छ भन्ने कुरा त्यो गुणस्तर चाहिँ नभइकन बजारमा जान पाउँदैन। PET को सन्दर्भमा त खासै त्यस्तो देखिएको छैन र अब इम्पोर्टेड गरेर ल्याएको चिजमा पनि त्यति खासै स्ट्रिक्टली रेगुलेसन छैन। हामीले त्यही कन्ज्युमर प्रोटेक्सन एक्ट मात्र लाउने हो। तर यो टेक्निकल कुराहरूमा चाहिँ हाम्रोसँग त्यति धेरै कडा स्ट्रिक्ट कानुन नभएको कुरा मैले जानकारी गराउँछु। थ्याङ्क यू सर। अब आनन्द मिश्र सरलाई छ यहाँ, साइटर सरले नि गर्नुभएको छ। The calculation could be better if we estimate the evolution of the amount of plastic per people year after year. I think that's a comment. Yeah. Okay. Nice, but yeah. So, what is the last question there? Okay, is that a question, Talogo? Using children as a mistress is nice, but it would be very nice that the high school and the university campus become the symbol of the most clean places area in Nepal. Oh yes, definitely. Okay, that is also I think. Sorry, it's a compliment. Okay, thank you so much for Sityo हैन? Professor Kos. Question Sityo हैन? ल, thank you. One remain here, यो Professor Kos को लागि चाहिँ यो हैन? What the Nepal government is taking actions to encourage plastics anti-littering and plastics recycling. How is the market of recycled plastics products? Okay, that is I think a very broad question. So I think we'll take some time to answer that. I would request Jyoti ma'am to take a note. So I think we should now proceed. Or we are okay, sir? Any question to, okay. So please go ahead. Introduce yourself. Introduce yourself, and if your question is directed to somebody, please spell out that and go forward. Thank you. मेरो नाम अदित श्रीवास्तव र घर जनकपुर हो। म इन्भाइरोमेन्ट सेक्टर र अर्बन प्लानिङमा काम गर्छु र हरिकुमार श्रेष्ठ सरलाई मेरो क्वेसन, जुन त्यो बन्चरे डाँडाको जुन भन्नुभएको थियो नि EIA भइसकेको छ, त्यो EIA पढ्न मिल्छ सर? म कसरी पाउन सकिन्छ?
ताकि त्यो प्रोजेक्टको बारेमा डिटेल यसो थाहा पाउन सकिन्छ, त्यसको कस्तो इम्प्याक्ट हो, के हो, त्यो सबै कसरी मिटिगेट गरेका छन्, के गरेका छन्। बन्चरी डाँडाको EI त प्रोजेक्टै कम्प्लिट हुन लागिसक्यो। होइन, EI एप्रुभ चाहिँ एनिवे हजुरले के सरले केही भन्नुहुन्छ? माइक्रोफोन दिनुहुन्छ सरलाई? हुन्छ। मैले यसमा तपाईँलाई अलि भर्खर मैले यो हाम्रो उसको अरुण थर्ड हाइड्रो पावर प्रोजेक्टको मैले EIA खोजेको थिएँ र अलिकति मेहनत गर्नु पर्यो। हाम्रो लगानी बोर्डबाट त्यो पाइयो। त्यो भएको हुनाले अलिकति अहिले हाम्रो वातावरण मन्त्रालयले पनि किन सबै EIA को हाम्रो चाहिँ त्यो भण्डारण भनेको वातावरण मन्त्रालयमा हो, त्यो भएको हुनाले त्यहाँबाट पनि यहाँले पाउन सक्नुहुन्छ। अहिले उहाँहरूले केही प्रक्रिया बनाउनु भएको छ, यो त्यहाँको चाहिँ सूचना अधिकारी मार्फत जानुपर्ने के बनाउनु भएको छ, त्यो पाउनुहुन्छ। त्यो EIA खोज्यो भने EIA रिपोर्ट चाहिँ पाइन्छ होइन, अलिकति तर यहाँले प्रयास गर्नुपर्छ। हरि सरले त्यसमा फेसिलिटेट गरिदिनु होला। हस्, थ्याङ्क यू। ओके, अरू केही अब अरू मैले हात उठेको देखिनँ। म अब छोटो रिमार्क्स म राखेर म अरू कार्यक्रमको लागि हाम्रो मोडरेटरलाई म पास गर्न चाहन्छु। सबभन्दा पहिलो हाम्रो राहुल अग्रवाल सरले जुन प्रेजेन्टेसन गर्नुभयो, यहाँहरू कोही युनिभर्सिटीमा पढाउनुहुन्छ अथवा रिसर्च गर्दै हुनुहुन्छ भने सर हुनुहुन्छ, म यहाँहरूको ध्यान आकर्षण गर्न चाहन्छु। एउटा हामी लाइफ साइकल एसेसमेन्ट, प्रोडक्ट लाइफ साइकल एसेसमेन्ट भनेर हामी चाहिँ युनिभर्सिटीमा त्यो गर्छौँ। काठमाडौँ विश्वविद्यालयमा त्यसको केही पढाइ हुन्छ र मैले नै पढाउँथेँ एउटा त्यो केही समय अगाडिसम्म। र यहाँनिर एउटा इन्ट्रेस्टिङ उहाँले जुन कुरा गर्नुभयो, जस्तो हामीले एकाडेमिक पर्सपेक्टिभबाट हामी हेर्दा हामी हरेक प्रोडक्टको लाइफ, किनभने यो चाहिँ युज फेजमा, प्रयोग गर्ने फेजमा यसको लाइफ कति छ भनेर हामीले त्यो चाहिँ त्यो इभ्यालुएट गर्छौँ। जस्तो उदाहरणको लागि उहाँले चाउचाउ प्याकेटको कुरा गर्नुभयो, वाटर बोतलको कुरा गर्नुभयो, सिरिन्जको कुरा गर्नुभयो होइन, ल्यापटपको कुरा गर्नुभयो आदि। भनेपछि यो प्रोडक्टहरू तपाईँले हेर्नुभयो भने जस्तो वाटर बोतल भनेको तपाईँले जबसम्म पानीको बोतल खोल्नुहुन्न त्यतिन्जेलसम्म त्यो पानीको बोतल इकोनोमीमा रहन्छ। जब तपाईँले पानीको बोतल खोल्नुहुन्छ र पिउनुहुन्छ त्यो तपाईँसँग भयो, तपाईँले प्रयोग गरिनु भएको छ, द्याट इज इन द युज फेज। अब यहाँनिर कुरा के छ भने यो एकदम महत्त्वपूर्ण छ, किनभने तपाईँको जति युज फेज लामो भयो त्यति तपाईँको त्यो सिस्टममा बस्छ त्यो प्रडक्ट। तपाईँको जस्तो ल्यापटप भन्नुहोस् 3 वर्ष, गाडी भन्नुहोस् 10 वर्ष होइन, बिल्डिङ भन्नुहोस् 50 वर्ष, भनेको त्यो चाहिँ सिस्टममा रहने हो। भनेको तपाईँले प्रडक्टलाई तपाईँले सिस्टममा धेरै लानुभयो भने तपाईँको वेस्ट पनि कम हुने भयो र त्यो रियुज रिसाइक्लिङ हुने पनि सिस्टममै हो। त्यस कारण यो चाहिँ अध्ययन गर्न एकदम जरुरी छ। म यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु, यो एकदम राम्रो कुरा उहाँ हाम्रो राहुलजीले राख्नुभयो। नम्बर 2 मा अब त्यसपछिको हाम्रो प्रेजेन्टेसन हाम्रो ज्योति म्यामको र एक दुईवटा मलाई इन्ट्रेस्टिङ कुरा ल्याउनु भएको छ। जस्तो कहिलेकाहीँ हामी अलिकति नेगेटिभ पर्सपेक्टिभमा हाम्रो ल्यान्डलक कन्ट्री हो, अब एकदम पहाड तपाईँको धेरै छ, हाम्रो यहाँ हो भनेर हामी कुरा गर्छौँ। तर यसको पोजिटिभ एस्पेक्ट हेर्नुहोस्। जस्तो अहिले बन्चरे डाँडा तपाईँले एउटा ल्यान्डफिल बनाउनु पर्यो तपाईँको तराईमा भने होइन, जति तपाईँलाई एरिया चाहिन्छ पाहाडमा बनाउनु भने कम एरियामा हुन्छ भनेको, किनभने तपाईँ पाहाड लिनुहुन्छ। त्यो हिसाबले ल्यान्ड एरियाको हिसाबले सलिड वेस्ट म्यानेजमेन्ट गर्नको लागि, ल्यान्डफिल बनाउनको लागि हाम्रोमा यस्तो वन्डरफुल ठाउँ छ। म त के भन्छु भने लेट अस वर्क अन दिस। मालदिभ्सलाई तपाईँको पहाड चाहिएको छ, ढुङ्गा गिटी बालुवा चाहिएको छ, हामी मालदिभ्सलाई तपाईँको पहाड दिउँ, ढुङ्गा गिटी बालुवा दिउँ, हामी त्यसपछि त्यो समथर हुन्छ अनि ल्यान्डफिल ठुलो बनाएर मालदिभ्सको फोहोर ल्याएर यहाँ हामी के गरौँ भने स्टोर गरौँ। इट क्यान बी डन। लेट अस थिङ्क द्याट वे। हामी इकोनोमीलाई हामी त्यसरी ड्राइभ गर्न सक्छौँ। हाम्रो यस्तो पर्सपेक्टिभमा अब हामीले चाहिँ रिसर्च गर्नु छ। र अर्को तपाईँको जस्तो बन्चरे डाँडाको हाम्रो सरले अघि भन्नुभयो, भेरी नाइस। सरले अलिकति हल्ला पनि गर्नु पऱ्यो। मेलम्चीको पानी आउँदा चाहिँ तपाईँको यत्रो हल्ला हुने, मिडियामा कभरेज हुने, प्रोजेक्ट कम्प्लिट हुन लाग्यो, हाम्रो बन्चरे डाँडा कम्प्लिट हुन लाग्यो, वी सुड टक। हजुरले अलिकति मिडियामा ल्याउनु पऱ्यो, यो त ठुलो काम हो हाम्रो लागि होइन। एन्ड द्याट इज वान अफ द बेस्ट ल्यान्डफिल इन द वर्ल्ड हाम्रो हो। बन्चरे डाँडा भनेको हाम्रो कोरियन प्रोफेसरलाई मैले लिएर गएको थिएँ, उहाँले ओ माई गड आई हेभ नट सिन एनी ल्यान्डफिल इन द वर्ल्ड लाइक दिस भन्नुभयो। त्यस्तो राम्रो हाम्रो ल्यान्डफिल छ। त्यो भएको हुनाले यसलाई अलिकति प्रचार प्रसार गरौँ। म सरलाई ध्यान आकर्षण गराउन चाहन्छु। अब अर्को मेरो यो सागर मिश्रा सरको प्रेजेन्टेसनमा यो सरले जुन कुरा राख्नुभयो एकदम महत्त्वको कुरा राख्नुभयो। तर यहाँनिर भाटबटेनीको उदाहरण दिनुभयो, सुपर मार्केटको उदाहरण दिनुभयो। म एउटा यहाँको ध्यान आकर्षण गराउन चाहन्छु। जस्तो हामीले केही समय अगाडि हाम्रो डेरी प्रोडक्ट्सहरू बेच्ने ठाउँमा होइन, डेरीहरूमा पनि प्लास्टिक प्रयोग नगर्ने भनेर सुरुवात गऱ्यौँ हामीले
तर सक्सेस भएन। किन सक्सेस भएन? हामीले रिसर्च नै गरेनौँ होइन। दुध बेच्ने, यदि प्लास्टिकमा तपाईँको दुध नबेच्यो भने केमा बेच्ने त होइन? घरबाटै भाँडा लिएर जाने कि कसरी गर्ने? त्यो कुरामा हाम्रो अनुसन्धान भएन। र यहाँनिर होइन, यहाँनिर हाम्रो के छ भने खास गरी हाम्रो स्टुडेन्टहरू जो गर्नुहुन्छ रिसर्चको धेरै कुरा छ होइन। हामी तपाईँको चाहिँ नि फोहोर फाल्ने हाम्रो कन्टेनर, हाम्रो लागि उपयुक्त कन्टेनर के हो रिसर्च गर्नु पऱ्यो होइन। मेकानिकल इन्जिनियरिङ त्यसमा रिसर्च गर्छ होइन। इनारबाट पानी निकाल्ने हाम्रो कन्टेनर के हो, त्यो बाल्टी त्यो पानी निकाल्नको लागि बनाएको होइन, हामीले त्यो रिसर्च गरेका छैनौँ। त्यो कारणले गर्दा यो रिसर्चको पर्सपेक्टिभ त्यसमा छ। र म सरलाई पनि यो तपाईँको के भने यो हामीले पोलिसी बनाएर इम्प्लिमेन्ट गर्दा गभर्मेन्ट ब्याक हुनु पर्यो भने होइन धेरै ठुलो खतरा छ। गुठी संस्थानको हाम्रो विधेयक, गुठी विधेयक हाम्रो फिर्ता भयो, सरकारको लागि त्यो लज्जास्पद कुरा हो। तपाईँले प्लास्टिक ब्यान गर्नुभयो, 2 दिनमा तपाईँको 2 हप्तामा तपाईँले ब्याक गर्नु पर्यो तपाईँको पोलिसी भने सरकारको लागि धेरै ठुलो लज्जास्पद स्थिति हो। त्यो कारणले गरेर हामीले लेटेस्ट डु मोर रिसर्च र पोलिसी इम्प्लिमेन्टेसन गरिसकेपछि हाम्रो त्यो इम्प्लिमेन्टेसनमा जानु पर्यो। त्यो कारणले गर्दा अब सरले राख्नुभएको कुरामा म एउटा अर्को थप पनि कुरा भन्छु। 3 किसिमले परिवर्तन ल्याउन सकिन्छ भन्छ। नम्बर 1 बाई लिडिङ, नम्बर 2 बाई भोटिङ, नम्बर 3 बाई मेकिङ अ गुड चोइस। तपाईँ पसलमा जानुभयो, तपाईँसँग 2टा अप्सन छ, खोल भएको टुथपेस्ट किन्ने कि खोल नभएको टुथपेस्ट किन्ने। तपाईँले खोल नभएको किन्नुभयो भने खोल किन्नु परेन। सबै मान्छेले, हाम्रो 3 करोड नेपालीले खोल नभएको टुथपेस्ट निकाल्ने हो भने भोलिदेखि तपाईँको खोल भएको टुथपेस्ट तपाईँको के हुन्छ, फ्याक्ट्रीले प्रड्युस नै गर्दैन। सो यु क्यान मेक अ डिफरेन्स द्याट वे। नम्बर यो उसमा अब हाम्रो हरि सरको प्रेजेन्टेसनमा मैले भनिहालेँ, यो सरले चाहिँ अलिकति मञ्चलाई डाँडाको प्रचार गर्नु पऱ्यो। हाम्रो ठुलो प्राइड हो। 50 वर्षको लागि 1 करोड जनसङ्ख्या लगभग बस्ने काठमाडौँको फोहोर फाल्ने हाम्रो ल्यान्डफिल साइट तयार हुनु भनेको हाम्रो लागि ठुलो गौरवको कुरा हो। यो त अरू नगरपालिकाको लागि एकदम उदाहरण बन्न सक्छ। त्यो भएको हुनाले यसलाई अलिकति प्रचार गर्नु पऱ्यो, म त्यो अनुरोध गर्न चाहन्छु। र हाम्रो आनन्द मिश्रा सरकोमा एउटा यहाँले बडो महत्त्वको कुरा भन्नुभयो र अरू साथीहरूको पनि म ध्यान आकर्षण गराउन चाहन्छु। अहिले हामी सलिड वेस्ट म्यानेजमेन्ट नेपालमा कति प्रड्युस हुन्छ भनौँ भने एउटा रिपोर्ट छ एडिबीको। अब अहिले उहाँ सरले एडिबीको वर्ल्ड ब्याङ्कको भन्नुभयो। अरू हामी के गरेर बसिरहेको छौँ होइन? हामीलाई वर्ल्ड ब्याङ्कले त हामीलाई त ठुलो काममा पो इन्गेज गर्नु पऱ्यो त वर्ल्ड ब्याङ्कलाई होइन। तिमीलाई 300 किलोमिटर प्रति घन्टाको दरले दौडिने ट्रेन बनाइदियो हाम्रोमा, वर्ल्ड ब्याङ्कलाई त्यो भन्नु पऱ्यो, एडिबीलाई त्यो भन्नु पऱ्यो। वाट वी आर डुइङ इज एउटा जाबो रिपोर्ट प्रड्युस गर्नको लागि पनि, त्यो पनि फोहोर मैला कति हाम्रोमा उत्पादन हुन्छ भने गर्नको लागि पनि वर्ल्ड ब्याङ्कको पैसा खर्च गर्ने, एडिबीको पैसा खर्च गर्ने। द्याट इज नट गुड। हाम्रो युनिभर्सिटी, हाम्रो यहाँहरूको जुन संस्थाहरू यहाँ इन्भल्भ भएको हुनु छ, लेट अस डु समथिङ। यहाँले पनि अलिकति पैसा राखिदिनुहोस्, हाम्रो लागि यो लज्जास्पद कुरा हो। हेर्नुहोस्, हामीले वर्ल्ड ब्याङ्कको रिपोर्ट कोट गर्ने अनि तपाईँको त्यो देखाउने, यो ठिक होइन। त्यो कारणले गर्दा एउटा उहाँकोबाट मैले यो नोट लिएँ। अर्को मैले नोट एउटा के लिएँ भने यहाँले एउटा बिहेभियर लक-इनको एकदम राम्रो कुरा गर्नुभयो। हामीसँग एउटा टेक्नोलोजिकल लक-इन भन्ने टर्मिनोलोजी छ होइन। यहाँले गुगल गर्नुहोस्, इट्स अ वन्डरफुल टर्मिनोलोजी, टेक्नोलोजिकल लक-इन। कतिपय अवस्थामा हामी टेक्नोलोजीले लक हुन्छौँ, तर यहाँले बिहेभियर लक-इनको कुरा गर्नुभयो। त्यस कारण स्कुलमा हामी जाने, द्याट्स अ वन्डरफुल आइडिया। अहिले हाम्रो बिहेभियरमा धेरै रिसर्च भइरहेको छ। त्यो कारणले गर्दा हामी तपाईँको चाहिँ नि यो यहाँले भनेको कुरालाई एकदम राम्रो कुरा हो, स्कुलमा जाने। र यहाँलाई म एउटा के पनि निवेदन गरौँ भने यो स्कुलमा हामीले अहिले गर्नुपर्ने त्यो फोहोर मैलामा त ज्ञान पनि छ। हेर्नुहोस्, त्यहाँ भोल्युमको ज्ञान छ, त्यहाँ तपाईँको वेटको ज्ञान छ होइन, त्यहाँ तपाईँको डेन्सिटीको ज्ञान छ। हेर्नुहोस् त, तपाईँको फोहोर मैलाको डेन्सिटी भनेको 500 किलोग्राम पर क्युबिक मिटर होइन, राइट? त्यो भनेको पानीको डेन्सिटीभन्दा आधा भयो। त्यो ज्ञान छ। त्यस कारण त्यो साइन्स पढाउँदा, म्याथमेटिक्स पढाउँदा, अरू विषय पढाउँदा हामी त्यो ज्ञान पनि तपाईँको चाहिँ इम्पार्ट गर्न सक्छौँ। यो कुरा पनि यहाँले स्कुलमा जुन कार्यक्रम गर्नुभएको छ त्यो सँगै लानुभयो भने एकदम राम्रो होला। मलाई एकदमै आजको प्रस्तुतिहरू राम्रो लागेको छ। अब सरले पनि, रामशर सरले पनि त्यहाँ केही भन्न लाग्नु भएको छ। यति भनेर म चाहिँ मेरो यहाँको यो पण्डितजीको आसनबाट गर्नुपर्ने काम सकेको म यहाँलाई घोषणा गर्न चाहन्छु। र अरू बाँकी प्रोग्रामको लागि म हजुरलाई थ्याङ्क यू सर, थ्याङ्क यू फर यर भ्यालुएबल रिमार्क्स। र अहिले चाहिँ हामी एकैछिन टाइम त अब हाम्रो चाहिँ रन भइसकेको छ, तैपनि हामी एकछिन चाहिँ अहिले हाम्रो वातावरण विभागबाट
चाहिँ डाइरेक्टर सर इन्डु विक्रम जोशी सर चाहिँ जोइन गरिराख्नु भएको छ। उहाँले चाहिँ यहाँ आउन हामीले इन्भिटेसन त गरेको थियौँ र उहाँ चाहिँ आउन नसकेको कारणले चाहिँ उहाँबाट चाहिँ उहाँको भ्युजहरू र यो बारेमा प्लास्टिक वेस्ट म्यानेजमेन्ट सम्बन्धी चाहिँ उहाँहरूको विचार चाहिँ राख्नलाई चाहिँ खोजिराख्नु भएको छ। एकचोटि उहाँले चाहिँ जोइन गरिदिनु होला र 1 मिनटको लागि मात्रै हामी टाइम दिन्छौँ होला। इन्डु विक्रम सर, अब हाम्रो टाइम। धन्यवाद धन्यवाद सुनिन्छ सर। ल वेलकम है हजुर। सबैलाई नमस्कार। म पनि अर्को एउटा कार्यक्रममा पनि फेस पनि देखाउनु पर्यो। चिनेन फेस चिनेन यहाँ। ल अब देख्यो नि। ल वेलकम। थ्याङ्क यू भेरी मच। म सम्बोधनतिर नलागिकन हामीले के गरिरहेछौँ भन्दाखेरि यो प्लास्टिक वेस्ट सम्बन्धमा एउटा चाहिँ नि एक्सन प्लान हामीले ड्राफ्टिङ गर्दैछौँ र यो अहिले 0 ड्राफ्टको स्टेजमै छ। यसमा भर्खरै प्रस्तुत गरिएका प्रेजेन्टेसनहरूमा उल्लेख गरिएको कुराहरू नै छन्, जस्तै एक्सटेन्डेड प्रड्युसर रेस्पोन्सिबिलिटीदेखि लाइफ साइकल एसेसमेन्ट प्रिन्सिपलका कुराहरू राखेको छौँ। यो अलि दीर्घकालीन सोचसँग 15 वर्षको प्लान हामीले ड्राफ्टिङ गर्दैछौँ। यो 0 ड्राफ्टको स्टेजमै छ, अफिसियली रेकग्नाइज भइसकेको छैन र आगामी वर्षमा वार्षिक कार्यक्रममा राखेर नै यसलाई हामी ल्याउँछौँ र यो सोसियो टेक्निकल प्रब्लम भएको हुनाले यो दुईटै एस्पेक्टबाट हामीले त्यसमा हेरिरहेछौँ र स्टेक होल्डर कन्सल्टेसनमा यहाँहरूलाई हामी निम्तो गर्छौँ र डिस्कसन गर्छौँ। र यो जुन अहिले हामी 40 माइक्रोनको हामीले जुन एउटा निर्देशिका बनाएका छौँ त्यो त्यति इफेक्टिभ ढङ्गले इम्प्लिमेन्टेसन भएन। हामीले पहिला 20 माइक्रोन भन्यो, त्यसपछि फेरि कलर सेग्रिगेसन गऱ्यौँ, फुडलाई यस्तो, वेस्टलाई यस्तो, अन्यलाई यस्तो भनेर कलरबाट डिस्टिङ्ग्विस गर्ने प्रयास पनि गऱ्यौँ। त्यसमा पर्सनली म इन्भल्भ थिएँ। दुईटैमा 20 माइक्रोन हो र अहिले हामीले 40 माइक्रोनको नियम पनि निकाल्यौँ र 71मा जुन बेला नियम निकाल्यौँ त्यसपछि इन्फोर्समेन्ट हामीले कडाका साथ लागू गऱ्यौँ र एउटा लेभलसम्म सफल पनि भयो। तर अर्थक्वेक पछि सबै एटेन्सन डाइभर्सन भयो र हामी कमब्याक गर्नै सकेनौँ। र हामीले यो महसुस पनि गरिरहेका छौँ कि यो खालि ऐन नियमले यो समाधान गर्न सकिँदैन र कम्प्रिहेन्सिभ प्लानिङ आउनुपर्छ भनेर हामीले त्यो ड्राफ्टिङ गर्दैछौँ। र त्यसपछि चाहिँ अब एउटा लेभलको ड्राफ्ट बनिसकेको छ र यसलाई फर्मली हामीले ल्याएर यहाँहरूसँग छलफल गरेर यसलाई यदि हामीले इम्प्लिमेन्टेसन गर्न सक्यौँ भने यसले चाहिँ नतिजा दिन्छ भन्ने हामीलाई लागेको छ। र यो कार्यक्रम यसरी अर्गनाइज गर्नुभएको र मैले प्रेजेन्टेसनहरू हेरेँ, सबै हेर्न सकेँ, धेरै राम्रो, धेरै खुसीको, धेरै फ्रुटफुल प्रेजेन्टेसनहरू पाएँ र त्यो इनपुट त्यो ड्राफ्टको लागि पनि त्यो प्लानिङको लागि पनि एउटा इनपुटको रूपमा हामीले लिन्छौँ र यहाँहरू सबैसँग चाहिँ एकदम घनीभूत छलफल गरेर यसलाई इम्प्लिमेन्टेबल एउटा खालि कागजको रूपमा मात्रै आउँछ नि हाम्रो पोलिसी प्लान, त्यसो नहुने गरी इम्प्लिमेन्टेसन हुने खालको प्लान बनाउँछौँ र लागू गर्न सक्छौँ भन्ने मैले विश्वास लिएको छु। र पुनः यहाँहरूलाई धन्यवाद दिन्छौँ र भविष्यमा सबै प्राइभेट पब्लिकको सहकार्यमा हामीले समस्या चाहिँ समाधान गर्न सक्छौँ भन्ने मलाई लाग्छ। धन्यवाद। धन्यवाद सर। अब चाहिँ हाम्रो समरीको लागि चाहिँ हाम्रो टेक्निकल सेसनकोबाट चाहिँ एउटा समरी कन्क्लुजनको लागि चाहिँ प्रोफेसर डाक्टर रामेश्वर अधिकारी सरलाई चाहिँ हार्दिक अनुरोध गर्दछु। रामेश्वर सर। पर्दैन नेपालीमा। हस्, थ्याङ्क यू, जय होस्। हाम्रो विदेशको साथीहरू हुनुहुन्छ कि हुनुहुन्न? देखिएन, हुनुहुन्छ? So thank you so much. I am asked to make some concluding remarks. Summary, no, not concluding remarks, but the summary of the technical session. त्यसको लागि म यहाँ उपस्थित भएको छु। Actually, the technical session has already been summarized by Professor Khatiwada.
सरलाई म एकदमै धन्यवाद भन्छु। खासमा मैले समराइज गर्नुपर्ने खास ठुलो कुरा यहाँ केही पनि बाँकी छैन। अनि के अरे म एक दुईवटा कुरा मात्रै यसो थप्छु यसमा। त्यो थप्ने कुरा पनि एकदमै थोरै छ। हाम्रो विदेशको भएको साथीहरू छैन कोही? यसो हेर्नुभयो त्यहाँ? छैन भने ठिक छ, ओके। त्यसो भए म हाम्रो अनलाइनमा भएको साथीहरूलाई पनि सबैलाई नमस्कार गर्न चाहेँ। अनि त्यसपछि यहाँ हुनुभएको त भइहाल्नु भयो, सबैलाई धन्यवाद पनि भन्छु, नमस्कार पनि गरेँ। जय होस् हजुरहरूको। आजकोमा चाहिँ प्रस्तुतिहरूमा चाहिँ एकदमै राम्रो कुरा आयो। अब के आयो भनेदेखि अब धेरै कुरा आएको हुनाले छोटो छोटो मात्रै भन्न चाहेँ मैले। हाम्रो साइटर सरको प्रेजेन्टेसनमा उहाँले के भन्नुभयो भने लेट अस वर्क टुगेदर, लेट अस कोलाबोरेट। यो संसार भनेको एउटा गाउँ जस्तै हो, तर यु हेभ टु सल्भ योर प्रब्लम योर सेल्फ, होइन? अब हिँड्न सिकाउँला कसो, त्यो जहाँ पनि लागु हुने कुरा रहेछ यो। अब सिकाउने कुरा भने चाहिँ कसरी हिँड्ने कसरी भनेर आफै यसो हिँडेर देखाउन सकिन्छ, तर हिँडाउनै चाहिँ सकिँदैन, होइन? त्यस कारणले तपाईँहरू हिँड्ने हो भने हामी पनि अलिअलि युरोपतिर अलिअलि हिँडिरहेका छौँ। सो तर हिँड्न चाहिँ आफै हिँड्नुपर्छ भन्नुभयो, होइन? त्यसको मेसेज मैले त्यो रूपमा लिएँ। अनि त्यसपछि अरू प्रेजेन्टेसनहरू आएपछि चाहिँ एकदम तगडा तगडा प्रेजेन्टेसन आयो। राहुल सरले त यस्तो छक्क बनाइदिनु भयो कि। राहुल सर धन्यवाद है। कहाँ हुनुहुन्छ राहुल सर? थ्याङ्क यू। सरसँग भेट नभएर यहाँ धेरै कुरा गुमिसकेको छ हाम्रो सर। अहिले भेट भयो, होइन? हाम्रो पोलिमरको साथीलाई धन्यवाद भन्छु। नो योर प्लास्टिक्स, होइन? कहाँ नो, KNOW नो चाहिँ होइन, त्यो चाहिँ गर्नुपर्छ। सो नो आवर प्लास्टिक्स। त्यति धेरै 300,000 मेट्रिक टन प्लास्टिक्स चाहिँ प्रयोग गरिरहेछौँ। अनि त्यसको बारेमा थाहा छैन, होइन? त्यत्रो मात्रामा प्रयोग गर्ने चिजलाई गाली गरेर त हुँदैन। त्यस कारणले यसलाई चाहिँ हामीले इम्प्रुभ गर्नु पऱ्यो। नयाँ खालको प्लास्टिक्सहरू उत्पादन गर्नु पऱ्यो। एकदम तगडा तगडा प्लास्टिक्स हामीले चाहिँ निर्यात गर्नु पऱ्यो, होइन? अनि त्यसपछि नवराज सरले कस्तो राम्रोसँग राखिदिनु भयो कि यो मेलम्चीको चाहिँ, होइन, त्यही पनि 50 वर्षमा, 50 वर्ष त होइन, बल्ल बल्ल सक्सेस भएको प्रोजेक्ट हो। त्यत्रो हल्ला खल्ला, होइन? त्यो बन्चरे डाँडो कि खुकुरी डाँडो कहाँको चाहिँ बारेमा कुराकानी नहुने भयो भनेपछि त्यो पनि गर्नुपर्छ भने जस्तै। नो आवर प्लास्टिक्स, मैले त्यति नै भन्छु। यसमा चाहिँ नि यो हामी यसमा अब धेरै कुरा छन्। अब हाम्रो विशेष गरी चाहिँ रेगुलेसन्सहरूले गर्नुपर्ने कुराहरू। अब रिसाइकल गरेकोलाई प्रयोग गर्न नपाइने, होइन? रिसाइकल कसले गरिरहेछ भनेर त्यो चाहिँ चियो चर्चो गर्दै हिँड्ने, होइन? अनि त्यहाँ चाहिँ अब अप्ठ्यारोहरू बनाइदिने, त्यस्तो खालको चाहिँ गर्न भएन। बसेर चाहिँ सल्लाह गर्नु पऱ्यो भन्ने मैले यसमा बुझ्छु। त्यसपछि हाम्रो म उहाँ सरको चाहिँ केही पनि कमेन्ट गर्न चाहदिनँ, समराइज गर्न चाहदिनँ। हाम्रो के अरे घोष सरको एकदम आई ओपनिङ प्रेजेन्टेसन थियो। सबै बन्ने रहेछ त्यसमा त, होइन? प्लास्टिक्सबाट त मैले पनि यसरी यति गहिराइसँग मैले सोचेको थिएन है। अलिअलि जान्ने हुँदा भन्छु मैले। उहाँले के भन्नुभयो भने जुत्ता पनि बन्छ, फाइबर पनि बन्छ, टेक्सटाइल पनि बन्छ, होइन? बस्ने म्याटहरू पनि बन्छन्, सबै काम लाग्छ। अनि सबै काम नडानी भइसकेपछि त्यसलाई जम्मा गऱ्यो, त्यसपछि इन्सिनरेसन गऱ्यो, एनर्जी निस्किन्छ। त्यसो गर्दाखेरिमा पनि अझ त्यो कार्बन रिडक्सनमा चाहिँ अझ कमी भइरहेको हुने रहेछ, होइन? त्यस्तो कुराहरू राख्नुभयो। सो नाइस लेक्चर। अनि ज्योति म्यामको लेक्चरमा चाहिँ नि उहाँले के भन्नुभयो भनेदेखि उहाँको केही एकदम आकर्षक कुरा बाहेक सहित त्यो के भन्नुभएको थियो अरे, होइन, प्लास्टिक्सै भएन भने बोलेपछि आपत पर्छ, होइन? प्लास्टिक खोज्दै जानुपर्ने स्थिति पनि आउन सक्छ भन्ने समेत सङ्केत गर्नुभयो। र अब एकदम स्ट्रिक्ट गाइडलाइन्सहरू र क्लियरली डिफाइन्ड रेगुलेसन्सहरू गाइडलाइन्सहरू हुनुपर्छ भनेर भन्नुभयो। अनि इन्दु सरको अहिले भर्खरको प्रेजेन्टेसनमा चाहिँ छ नि, किन छैन? हुन त छ नि त, छ। अब राम्रोसँग प्रयोग गर्नु पऱ्यो भन्ने कुरा गर्नुभयो। अनि म्यामको प्रेजेन्टेसनमा चाहिँ ग्रिन म्यानुफ्याक्चरिङ र प्रोसेसिङ कुराहरूलाई अलिकति ख्याल गर्नुपर्छ भन्ने कुरा पनि राख्नुभयो। सागर मिश्र सरको त धेरै कुरा राख्नुभयो उहाँले। सागर सर भनेको उपभोक्ता मञ्चको है, कहाँ हुनुहुन्छ? उपभोक्ता संरक्षण मञ्चको। अनि महानगरपालिकाको हो र? नेपाल सरकारकै हो, त्यही त नि। अनि वाणिज्य विभागको। अनि त्यसपछि वेस्ट म्यानेजमेन्टमा एडभोकेसी पुगेन भन्नुभयो। साँच्चीकै हो है। अब त्यो गर्नुपर्ने भयो। त्यसपछि अनि रियुज भएका चिजहरूको स्ट्यान्डर्ड बनाउने कुरा पनि सरले राख्नुभयो। अनि उहाँले चाहिँ विशेष गरी प्लास्ट नेपाल फाउन्डेसनलाई चाहिँ नि त्यो तपाईँहरूले अलि हामीलाई चाहिने जस्तै नेपाल सरकारले तोके अनुसारको मापदण्ड भएको चाहिँ चिज उत्पादन गरिदिनु पऱ्यो नि। अनि हुन्छ भन्नुभयो, होइन? अब म यसमा चाहिँ नि म चाहिँ बिचमा बसेर मलाई कस्तो लाग्छ भन्दाखेरिमा नेपाल सरकारले पनि त्यस्तो राम्रो गाइडलाइन्स बनाइदिनु पऱ्यो।
अनि त्यो गाइडलाइन्स अनुसार बनेको छैन भनेर राम्रोसँग उहाँलाई हेल्प पनि गर्नु पऱ्यो। त्यो नियन्त्रण मात्रै होइन कि सपोर्ट गर्नु पऱ्यो होइन उद्योगहरूलाई। किनभने हामी चाहिँ उद्योगहरू चाहिँ हाम्रो नेपालमा चाहिँ उद्योगहरू बन्नुभन्दा अगाडि नै त्यसलाई अलिकति अप्ठ्यारो हुने स्थितिहरू सिर्जना हुन्छ, त्यसलाई पनि प्रमोट गर्नुपर्छ। यी कुराहरू आए। त्यसपछि ल हेर्नुहोस् है त म कस्तो भद्रको होला होइन। अनि यस्तो प्रोफेसर भएपछि कहाँ हुन्छ। अनि हरिकुमार श्रेष्ठ सरको ले एउटा गजबको कुरा गर्नुभयो, संस्कार परिवर्तन गर्नुपर्ने कुरा है कन्ज्युमर्सको तर्फबाट होइन हरि सर। अनि जे भए त्यही गर्ने, जसरी पनि प्रयोग गरिदिने, त्यसपछि चाहिँ भन्न चाहिँ एउटा कुरा भन्ने, अनि आफ्नो चाहिँ व्यवहार चाहिँ त्यो अनुसार नबनाउने भएपछि कहाँ हुन्छ। त्यस कारणले हाम्रो कन्ज्युमर्सको तर्फबाट हाम्रो व्यवहार परिवर्तन गर्नु पऱ्यो, सरसफाइ गर्नु पऱ्यो, त्यसलाई सेग्रिगेट गर्नु भन्नु खोज्नुभएको सरले त्यो हो नि। पहिला नै सेग्रिगेट गरेर चाहिँ बुझाइदिनु पऱ्यो। त्यसपछि जहाँ फाल्नुपर्ने त्यहाँ फाल्नु पऱ्यो, आगो लगाउने भनेर जहाँ पायो त्यहाँ आगो लगाउनु भएन भनिकन सरले चाहिँ काठमाडौँ नगरपालिकाको पनि धेरै दायित्व छ भन्ने कुरा पनि मेन्सन गरिदिनु भयो। र त्यसमा सरको चाहिँ भावना के आयो भने हाम्रो काम हो, हामी तपाईँहरू सबैलाई सपोर्ट गर्छौँ होइन, लेट अस वर्क टुगेदर। सरले त्यो कुरा राख्नुभयो। अनि आनन्द मिश्र सरको चाहिँ नि सर सो नाइस होइन। सरले भन्नुभएको कुरामा साइटरले एउटा कमेन्ट गर्नुभयो के भनेदेखि स्कुलमा गएर कहाँ हुनुहुन्छ सर? ए सर हजुर, स्कुलमा गएर चाहिँ बच्चा बच्चीहरूलाई सिकाउनुपर्छ भन्नुभयो होइन सर। अनि साइटरले चाहिँ के भन्नु भने पहिला चाहिँ उहाँहरूलाई सिकाउनुभन्दा पहिला आफै सिक्नु पऱ्यो भन्नुभयो है। मलाई दुवै एकदम मन पऱ्यो। हामीले बच्चाहरूलाई स्कुलदेखि नै सिकायो भनेदेखि बल्ल केही होला। म चाहिँ त्यो कहिलेकाहीँ के सोध्छु भने नि हाम्रो यो एमएससी पिएचडी गर्ने साथीहरूलाई म अलिअलि सिकाएको जस्तो गर्छु, आफूले पनि जानेको छैन होइन। अनि म अन्तिममा के निष्कर्षमा पुग्छु भने यो चाहिँ एक कक्षातिर सिकाउनु पायो भएदेखि होइन काम लाग्थ्यो होला भनिरहन्छु कि। किनभने पछाडि बानी हुँदो रहेछ। अब त्यो बिरुवा हुँदाखेरिमा भाषण गर्नु नभन्नु होला, बिरुवा सानो हुँदाखेरिमा यत्रो हुँदाखेरिमा चाहिँ त्यसपछि यतातिर ढल्किन लागेको बिरुवालाई यसो गऱ्यो भने सहिलोसँग सिधा बनाउन सकिन्छ। जब त्यो रुख हुन्छ नि त्यसपछि त यस्तो बाङ्गो रुखलाई त सिधा बनाउन त गाह्रो हुन्छ। त्यस कारण हामी रुख भइसक्यौँ। त्यो बिरुवा हुँदाखेरि नै उनीहरूलाई अलिकति ढल्कायो भनेदेखि, लाइटतिर ढल्काइदियो भनेदेखि, प्रकाशतिर ढल्काइदियो भनेदेखि उनीहरूले प्रकाशको उज्यालोबाट चाहिँ फाइदा लिन्छ होला। एकदम राम्रो लाग्यो। अनि साइटर सरले चाहिँ यहाँ काठमाडौँ आएको बेलामा धेरैपल्ट भन्नुहुन्थ्यो हामीलाई भनेको त्यो हामी अहिलेसम्म गर्न सकेका छैन, अहिलेसम्म गर्नु नचाहेको पनि होइन, नगरेको पनि होइन है। त्यो के हो भनेदेखि हाम्रो ल्याबमा आउनुहुन्छ अनि भन्नुहुन्छ ए कस्तो फोहोर ल्याब भन्नुहुन्छ होइन हो है। हामीलाई थाहा छ फोहोर भन्ने पनि छ, दिनदिनै सफा पनि गरेको छ, कुरा पनि गरेको छ, सिकाएको पनि छ, सिकेको पनि छ। तर हाम्रो ल्याब जहिले पनि फोहोर हुन्छ, अहिले पनि फोहोर छ। यसो कारण के रहेछ भने बिहेभियर त्यो चाहिँ नि हामीहरूको सरले कसले भन्नुभएको थियो, जे गरे पनि सरले नै भन्नुभएको के हो, जे गरे पनि अब त्यो पछाडि भइसकेपछि चाहिँ त्यो माटोबाट भाँडा बनाएर अनि आगोमा पोलिसकेपछि त्यो हुँदो रहेछ होइन। त्यही कारण त्यो माटो बनाउने फेजमा चाहिँ त्यसलाई बिहेभियरमा चेन्ज गर्नुपर्ने रहेछ। त्यो कुरा हाम्रो आनन्द मिश्र सरको पनि आयो। हामीलाई सिक्न आउँदैन है। अब त्यस कारण समय थोरै छ। अब त्यस कारण लामो कुरा नगरौँ। अब समय थोरै छ भने त समय कम खर्च गर्नु पऱ्यो नि। म चाहिँ यो कार्यक्रम चाहिँ हाम्रो साथीहरूले के अरे अर्गनाइज गर्नुभयो, पोलिमर इन्स्टिच्युट, सेवा नेपाल, प्लास्ट फाउन्डेसन होइन। तपाईँहरूले चाहिँ यसरी जोइन्टली यो काम गर्नुभयो नि। म चाहिँ सबभन्दा आजको डिस्कसनको सबभन्दा महत्त्वपूर्ण कुरा त्यो देख्छु। किनभने यो चाहिँ उहिलेदेखि गर्नुपर्ने काम थियो, ढिला भए पनि सुरु भयो। लेट अस कन्टिन्यू। अब हामी के गर्नु पऱ्यो त भन्दाखेरिमा हामीहरूको एजुकेसनमा भएको मान्छेहरूले रेगुलेसन बनाउने काममा अलिकति लिड गर्नु पऱ्यो। अनि त्यसपछि नेपाल सरकारमा भएको साथीहरूले चाहिँ नि त्यो रेगुलेसन बनाइदिनु पऱ्यो। अनि त्यसपछि कन्ज्युमर सोसाइटीको साथीहरूले चाहिँ नि जो हुनुहुन्छ उहाँहरूले पनि अलिकति सचेतना कार्यक्रमहरूलाई अलिकति कसरी बढाउने त्यसपछि सपोर्ट गर्नु पऱ्यो। र त्यही म्यानुफ्याक्चरिङको पनि अब स्ट्यान्डर्ड अनुसारको चिज बनाउनु पनि पऱ्यो। र त्यो सबैलाई चाहिँ नि कसरी रिसाइकल गर्ने, म्यानेज गर्ने भन्ने बारेमा चाहिँ अरू काम गरिरहेका मान्छेहरूको साथ सहयोग पनि लिनु पऱ्यो। जस्तै हामी घोषसँग, साइटरसँग, उहाँहरूसँग सपोर्ट पनि लिन सक्छौँ। त्यस कारणले फेरि एकपल्ट मिटिङ गरौँ, सानो मिटिङ, र हामी प्लान बनाऊँ कि यो विषयमा कोलाबोरेसन गर्ने, यो कामहरू गर्न बाँकी छ, यो काम हामीले गर्ने भनेर भनौँ। र अन्तिमको प्रेजेन्टेसनतिर एकजना साथीले भन्नुभएको थियो हामी चाहिँ यो होइन नवरा सरले भन्नुभएको यस्तो के अरे गम्भीर कुरा चाहिँ सरबाट आउँछ। इन्दु विक्रम जोशीले पनि भन्नुभएको थियो त्यो कुरा, योजना बनाऊँ र इम्प्लिमेन्ट गरौँ, इम्प्लिमेन्टेबल काम चाहिँ गरौँ भनेर भन्नुभएको थियो। त्यो गरौँ भन्ने म पनि भन्न चाहन्छु। र मैले यति भन्दै आजको कार्यक्रमको टेक्निकल सेसनको समरी मैले भने अलिअलि खतरा लेखाए पनि छु। यसलाई
कोही साथीहरूले यसो सहयोग गर्नुभयो भने यसलाई राम्रो समरी लेखेर अनि त्यसपछि सर्कुलेसन गर्ने प्रयास चाहिँ गरौँला। यति भन्दै म यहाँबाट बिदा भएँ। थ्याङ्क यू सो मच हाम्रो अर्गनाइजर साथीहरूलाई विशेष गरी र को अर्गनाइजरहरूलाई। थ्याङ्क यू रामसा सर। अब अहिले हाम्रो चाहिँ म यहाँ मिसेस कल्याणी शाहजीलाई प्रेसिडेन्ट, उहाँ चाहिँ प्रेसिडेन्ट अफ सेवा नेपालबाट हुनुहुन्छ र रिजोल्युसन डिक्लेरेसनको लागि चाहिँ अनुरोध गर्दछु। उक्लियो भने अग्लो भइँदो रहेछ नि त। यहाँ भर्चुअल फिजिकल उपस्थित हुने सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू, विशिष्ट पाहुनाहरूलाई म नमस्कार गर्न चाहन्छु सेवा नेपालको तर्फबाट। सेवा नेपाल यहाँ धेरै विद्वानहरूले धेरै कुरा भन्नुभयो प्लास्टिकको बारेमा। म चाहिँ न प्रोफेसर परेँ, पेसाले एडभोकेट, तर प्र्याक्टिस गरिराखेको छैन। म चाहिँ एउटा कन्ज्युमर एक्टिभिस्टको हिसाबले म के भन्न चाहन्छु भने हाम्रो कन्ज्युमर राइट्सको कुरा यो आइरहेछ अहिले। वास्तवमा त्यो के भनेदेखि इन्भाइरोन्मेन्ट चाहिँ एकदम पल्युटेड भइरहेछ, खास गरेर प्लास्टिकले गर्दाखेरि भन्ने कुरा आयो। र यसपालि हरेक वर्ष कन्ज्युमर इन्टरनेसनलको हामी नेपालमा एउटा मात्रै संस्था हौँ जो चाहिँ त्यसको एफिलिएटेड छौँ कन्ज्युमर इन्टरनेसनलसँग। र हरेक वर्ष त्यसले केही न केही इस्युहरू चाहिँ नै अवेरनेसको निम्ति उठाइराखेका हुन्छ। यसपालि उनीहरूले चाहिँ यो इमर्जिङ च्यालेन्ज प्लास्टिक वेस्ट म्यानेजमेन्ट भन्दा पनि यो ट्याकल गर्ने, कसरी प्लास्टिक पल्युसनलाई ट्याकल गर्ने भन्ने चाहिँ यसपालिको इस्यु राख्यो। त्यस कारणले अब हामीले एउटा सेवा नेपाल भन्ने एउटा सानो संस्था हो जसले चाहिँ यो सबै यत्रो ठुलो विद्वानहरूलाई सायद गर्न पनि मतलब ग्यादर गर्नु पनि सक्दैन थियो होला। तर पनि अब ज्योतिजीको एकदमै यो सहयोगले गर्दाखेरि यत्तिकै हामीले धेरै कुरा सिक्न पायौँ, सुन्न पायौँ र आज चाहिँ हामीले जुन यो कार्यक्रम गरेका छौँ एकदमै त्यसबाट धेरै नलेज पनि गेन गर्न सकेका छ। र मुख्य कुरा हामी कन्ज्युमरको हिसाबले हामी सबै कन्ज्युमर, हामी सबै युज गर्छौँ। तर के छ भने हाम्रो अघि मात्रै धेरै सरहरूले भन्नुभयो कि हाम्रो चाहिने जुन बिहेभियर छ नि, जुन हामीले आफूले सिक्नै नसकेको त्यो बिहेभियर चाहिँ हामीले चेन्ज गर्न सक्दैनौँ भनेदेखि हामीले कहिले पनि यो पल्युसनलाई मतलब म्यानेज गर्न सक्दैनौँ। त्यस कारणले अब त्यो भन्दै पनि के भने यो प्लास्टिकको जुन अहिले एकदमै भयावह स्थिति वर्ल्ड वाइड पनि भइरहेछ र नेपालमा त झन् एकदम एभ्री डे जसो भइरहेछ। र खालि एउटा आजको हामीले चाहिँ यो कन्क्लुजनको हिसाबले के गर्न सक्छौँ त भन्दाखेरि हामी एउटा कन्ज्युमर एसोसिएसन भएको हुनाले हामीले गर्न सक्ने के हो र यहाँ धेरै कुराहरू आएको छ। त्यो कुराहरू चाहिँ हामीले एउटा गर्नुपर्ने हुन्छ होइन, लेखेर लिपिबद्ध गर्नु पनि पर्ने हुन्छ। र जुन अघि ज्योतिजीले एउटा प्रेजेन्ट गर्नुभयो त्यो 7 आरको कुरा होइन, त्यसमा चाहिँ रियुज, रिड्युस, रिसाइकल, रिथिङ्क, रिडिजाइन, रिप्रोड्युस, रिपेयर, यो चाहिँ हामीले एकदमै यो हाम्रो जस्तो संस्थाले खास गरेर कन्ज्युमर एसोसिएसनहरूले चाहिँ यी कुराहरूमा चाहिँ हामीले अवेरनेस गर्नुपर्ने हुन्छ भनेर एउटा पोइन्ट मैले त्यो राखेको छु। र अर्को कुरा चाहिँ जुन हामीले वेस्ट युज गर्छौँ, यो वेस्ट हामीले जुन थुपार्छौँ त्यो वेस्ट चाहिँ थुपारेर हामी कहीँ न कहीँ त त्यसलाई म्यानेज गर्नुपर्ने हुन्छ। त्यो म्यानेज कसले गरिदिन्छ भन्दाखेरि हामी आफैले गर्नुपर्ने हुन्छ, किनभने हामीले गरेको फोहोर अरूले गर्न सक्दैन। त्यस कारण यदि कसैले त्यो गर्छ भने यदि गभर्मेन्टले त्यसको लागि एउटा रुल बनाउन सक्छ भनेदेखि मतलब त्यसलाई पे गरेर हामीले चाहिँ आफ्नो जुन थुपारेको फोहोरलाई चाहिँ यदि त्यसलाई हामीले त्यो म्यानेज गर्ने हो भने हामीले चाहिँ त्यसलाई पे गर्नुपर्छ र त्यो पे चाहिँ स्ट्रिक्टली गभर्मेन्टले त्यसको चाहिँ रुल बनाउनुपर्छ। त्यो गर्न सक्यो भने मात्रै हामीले आफ्नो म्यानेज आफै गर्न सक्छौँ। जस्तो अहिले लोकल गभर्मेन्टहरू छ, लोकल गभर्मेन्टले त्यो एरियामा भएको फोहोर चाहिँ म्यानेज गर्दाखेरि उनीहरूले त्यसको पे पनि लिने र कसरी हामीले म्यानेज गर्ने भन्ने कुरा चाहिँ व्यवस्था गर्न सक्यो भनेदेखि सायद यो प्लास्टिकलाई चाहिँ एकदमै व्यवस्था गर्न सकिन्छ कि भन्दै मैले आफ्नो 2टा कुरा पोइन्ट चाहिँ राखेँ जुन चाहिँ हामीले फलो गर्नुपर्ने कन्ज्युमर एसोसिएसनको हिसाबले, कन्ज्युमरको हिसाबले हरेक व्यक्तिले चाहिँ आफू नै कन्सियस भएर र आफ्नो बिहेभियर चेन्ज गरेर मात्रै अगाडि मतलब बढ्न सकिन्छ र यसलाई म्यानेज गर्न सकिन्छ भन्दै म आफ्नो 2 शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। धन्यवाद म्याम।
र अहिले अन्तिममा अब म चाहिँ हाम्रो पूर्व वातावरण विज्ञान तथा वातावरण मन्त्री गणेश शाह सर प्याट्रन अफ द प्रोग्रामलाई चाहिँ निम्तो गर्न चाहन्छु र यो प्रोग्रामको चाहिँ कन्क्लुडिङ रिमार्क्स जनाइदिन हुन अनुरोध गर्दछु। मलाई त हुनु पर्दैन होला कि म्याडम जस्तै हो कि यहाँ सबैजनालाई नमस्कार। अहिले नै अघि भने कि यहाँ पहिले भर्चुअललाई नमस्ते गरौँ, किन उहाँहरू यहाँ नभए पनि हामीलाई हेरिराख्नु भयो, सुनिराख्नु भएको छ। त्यसै यहाँ फिजिकल उपस्थितहरूलाई सबैजनालाई सन्ध्याकालीन नमस्कार भन्नु जस्तो लाग्यो मलाई। अब मैले कहाँबाट सुरु गरौँ भनेर मैले यो यहाँ अर्गनाइजरदेखि त्यो तल के लेखेको छ लोकल पार्टनरसम्म हेर्दाखेरि त्यो माथि होइन के तल छ नि अर्गनाइजर्स, कोअर्गनाइजर्स, के छ अर्को रे जोस पार्टनर्स यिनीहरू हो कि योलाई सर्वप्रथम चाहिँ ठुलो ताली बजाएर धन्यवाद जस्तो लाग्यो। किनभने यो सबै कामको पछाडि छ नि त्यो जगमा चाहिँ को छ भने अर्गनाइजर्स, कोअर्गनाइजर्स, पार्टनर्सहरू छ। त्यसैले फर्स्ट अफ अल वी मस्ट थ्याङ्क्स देम कि यो मौका चाहिँ जुराउनु भयो र यसको गर्नको लागि इन्स्टिट्युसन्सहरूको त सबैलाई धन्यवाद छँदैछ। तर मैले यसमा चाहिँ खास गरी 3 जनालाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। एनपिआईको तर्फबाट हाम्रो संस्था प्लस हाम्रो डाक्टर ज्योति गिरी कता हुनुहुन्छ म्याडम? खोइ कता हो तपाईँ आउनुहोस् त अगाडि। तपाईँले चाहिँ मैले फुलचुल ल्याइन, हामी चाहिँ ताली बजाएर तपाईँलाई चाहिँ। त्यसै गरी चाहिँ हाम्रो यङ अब बिजनेसम्यान भनौँ न हाम्रो भाषामा व्यवसायी हो कि ल तपाईँले धन्यवाद। राहुलजीलाई पनि हामीले एकचोटि ताली बजाएर र उहाँको संस्था प्लास्ट नेपाल फाउन्डेसन्सलाई पनि धेरै धेरै धन्यवाद छ। र मैले उहाँ 2 जनाले हेरेपछि यहाँ 2 जना चाहिँ प्रोफेसर साहब हुनुहुन्छ उता है कि मलाई के लाग्यो यो बैठकबाट चाहिँ आगामी दिनमा चाहिँ एकाडेमिया र इन्डस्ट्रिजको बिचको छ नि हामी सहकार्यलाई अगाडि बढाउँछौँ। यो चर्चा चाहिँ हामी गर्न चाहन्छौँ। म्याडम प्लिज हेभ ए सिट। ल दोस्रो मैले अब यो अघि नै धेरै कुरोहरू आयो। मैले सुरुमा चाहिँ अलिकति उद्घाटनको हेर्नुमा मेरो पार्टीको मिटिङमा, तर यहाँ आएर जति सुने त्यो आधारमा मैले 3-4 वटा कुरो राख्न चाहन्छु। फर्स्ट अफ अल त के छ भनेदेखि हाम्रो सरकारको प्रतिनिधिहरू हुनुहुन्छ, अब कि लोकल गभर्मेन्टको, हाम्रो सेन्ट्रल गभर्मेन्टको पनि हुनुहुन्थ्यो, विभागको हाम्रो उपभोक्ता विभागको हुनुहुन्छ होइन, जानुभयो। अब इन्दुजीले त्यताबाट भनौँ विभागबाट जोड्नुभयो। त्यसैले पहिलो हाम्रो मैले यसो यसमा ज्योति म्याडमसँग काम गर्दाखेरि यो झन्डै 5 वटा विभाग चाहिँ यसमा चाहिँ इन्भल्भ हुँदो रहेछ। तपाईँ उद्योग विभागसँग हुनुहुन्छ, अर्को वातावरण विभागसँग छ, अर्को गुणस्तर विभाग छ, अर्को चाहिँ यो खाद्य प्रविधि विभाग छ। त्यसैले मलाई एउटा के लाग्यो भने आगामी दिनमा एकचोटि चाहिँ हामीले नेपाल सरकारको पहिले सङ्घीय सरकारको जति यो सम्बन्धित कन्सर्न विभागहरू छ त्यो विभागहरूसँग यो बारेमा चाहिँ हाम्रो यो प्रस्तुति यो कुरोहरू चाहिँ लगेर भनौँ। हुनसक्छ एकै ठाउँमा भनौँला, नभए पनि इन्डिभिजुअल भनौँला। दोस्रो के छ भनेदेखि हामी प्रदेश सरकार र स्थानीय सरकारसँग यसको बारेमा चाहिँ धेरै गम्भीरतापूर्वक काम गर्नुपर्नेछ। किनभने काठमाडौँमा अब यो प्लास्टिकलाई चाहिँ अहिलेसम्म चाहिँ खालि तपाईँहरूले डिस्पोजलको कुरो गरिराख्नु भएको छ। अब म चाहिँ हेल्थ एन्ड प्लास्टिक बर्निङ एयर पल्युसनबाट तपाईँ हेर्नुभयो भने यसको जुन टक्सिक अझै कति ठाउँमा त गरिब ठाउँमा चाहिँ प्लास्टिक बालेर पनि भात पकाएको छ। काठमाडौँको वेस्ट बर्निङ या काठमाडौँको एयर पल्युसनबाट हेर्नुहुन्छ भनेदेखि तपाईँ हामी गाडी चढे पनि त्यो पल्युसन एयर पल्युसनले तपाईँलाई हामीलाई हाम्रा सन्ततिहरूलाई पनि यसको प्रभाव चाहिँ खास गरी सिनियर सिटिजन, लेडिज प्रेग्नेन्ट्स, चिल्ड्रेन्स यिनीहरूमा यसको धेरै प्रभाव छ। त्यसैले प्लास्टिक वेस्ट म्यानेजमेन्ट किन गर्नु पर्यो भने प्लास्टिक चाहिँ बर्न गर्नु भएन भनेर। हाम्रो आनन्दजीको प्रेजेन्टेसन मलाई लाग्छ एकचोटि होल्टर मल्लमा राहुलजी पनि हुनुहुन्थ्यो, हामीले एउटा कार्यक्रम गर्थ्यौँ, मैले त्यहाँ बनाएको थिएँ। र तपाईँको तथ्याङ्कले चाहिँ अझै अहिले चाहिँ हरेक पृथ्वीमा बस्ने नागरिकको टाउकोमा
1 टन प्लास्टिक वेस्ट छ। अस्ति मैले प्लास्टिक रिभर्सको कुरो आइरहेछ के समुद्रको त खोज जुन अब रिभरहरू पनि प्लास्टिक रिभर्स बन्दैछ। यो बेलामा यसको व्यवस्थापन गर्नको लागि जुन हामी विभिन्न किसिमको अन्तर्राष्ट्रिय राष्ट्रिय यसको विभिन्न आयामबाट जुन हामीले यो कार्यक्रम गर्यौँ मलाई लाग्छ इट वाज वन्डरफुल र त्यसको लागि तपाईँहरूले सबैलाई मैले हृदयदेखि बधाई पनि दिन चाहन्छु। मेरो त सधैँ एउटा भाषणको हुन्छ अन्तमा बोल्नु पर्यो भने सुन्नेलाई सुनको माला भन्नेलाई फुलको माला। त्यो किनभने सुन्ने भएपछि यु आर बेनिफिटेड। त्यसैले सबैजनालाई चाहिँ मैले सुन्नेलाई सुनको माला भन्नेलाई फुलको मालाबाट पनि भन्न चाहन्छु। सोच के रहेछ भने यो प्लास्टिक कलेक्सनमा आनन्दजीले उठाउनु भयो मेरो आफ्नै जीवनको एउटा अनुभव छ। अब इन्फर्मल वर्कर्स त्यसमा पनि डर्टी वर्कर्स त्यसमा पनि वेस्ट वर्कर्स वेस्टमा पनि ह्याजर्ड वेस्ट वर्कर्समा पनि हामी कलेक्सन गर्दाखेरि चाहिँ यो चाहिँ मलाई लाग्छ वी स्टार्टेड नियर अबाउट 15 years बिफोर। यसमा चाहिँ अलिकता गम्भीरतापूर्वक काम गरौँ र त्यतिखेर हामीले ऱ्याग पिकर्सहरूलाई अलिकता चाहिँ थोरै व्यवस्थित गऱ्यौँ। तर अझै यसलाई अझै व्यवस्थापन गर्नेतिरको जुन चाहिँ किनभने यो प्रेसर चाहिँ प्लास्टिकको बढ्दै जाने हाम्रो प्रयासहरू त्यो अनुसारको नहुने भन्ने जस्तो भएको हो क्या। काम नभएको पनि केसमा धेरैजनाले काम गरिरहेछौँ तर तपाईँले जुन उठाउनु भएको छ कि यो इन्फर्मल सेक्टर वेस्ट वर्कर्सलाई हामीले चाहिँ 3टा कुरो गर्यो जस्तो लाग्छ। पहिलो उसको अकुपेसनल हेल्थ एन्ड सेफ्टीको बारेमा हामीले चाहिँ वी हेभ टु केयर बिकज देयर वर्क इज इम्पोर्टेन्ट फर अस। त्यसैले यो वर्कर हेज टु बी हेल्दी त्यो पनि वेस्टमा काम गर्ने। त्यसैले एउटा अकुपेसनल हेल्थ एन्ड सेफ्टीको कुरो गरौँ। उहाँहरूले चाहिँ जस्तो तपाईँले भन्नु लिगल गराउने डराउने अब उहाँले कहिलेकाहीँ चाहिँ म त आफ्नो जीवनको अनुभव छ केही नभए पनि हामी त त्यो ट्रेड युनियनको नेता थियौँ ल एउटा चाहिँ तिमीले आइडी पास दिदियो छाप लगाएर लो त्यो लगाएर हिँडो तिम्रो कहीँ भयो भने किनभने त्यो बिटेड हामीले तिनीहरूलाई पनिसमेन्ट ह्यारेसमेन्ट धेरै हुने हो कि। त्यसैले एउटा चाहिँ उनीहरूलाई चाहिँ अलिकता बढी कसरी चाहिँ समाजमा स्थापित गर्ने कि दे आर नट द खाते याहरू होइन कि दे आर द आवर फोहोर क्लिन गर्ने मान्छे हो। त्यसैले यिनीहरू सफा गर्ने व्यक्ति हो। त्यसैले यिनीहरूले वेस्ट वर्कर्सलाई सम्मानको कार्यक्रम पनि गरौँ। हाम्रो प्रकाशजी जानुभयो के हुनुहुन्छ थाहा छैन आमात्यो म चाहिँ वर्ल्ड टोयलेट डेमा चाहिँ गएर स्विपरहरूलाई चाहिँ खाजा लगाउँछु। अस्ति गुरुङजी यहाँ चाहिँ कुशलजी मैले चाहिँ टोयलेटमा गएको थिएँ निरीक्षण गर्नलाई मैले चाहिँ हरिकुमारजीहरू त पछि आउनुभयो कि मैले खाजा ल्याऊ सबै चाहिँ हाम्रो त्यो टोयलेट सफा गर्ने मान्छेलाई खाजा लगाऊँ। अब हामीले खाजा लगायो भने कति लगाउने हुन्छ उनलाई चाहिँ खाजा लगायो भने ओहो कति दिन लगाएर हिँडिरहन्छ त्यो गौरवान्वित भनेको उसलाई चाहिँ हामीले रिस्पेक्ट अलिकता उसको वर्कको भ्यालु गर्नेतिर पनि अलिकता गरौँ भनेर मैले दोस्रो भन्न खोजेको। तेस्रो के हो भने उनीहरूलाई वर्क इफिसियन्सी पनि बढाउँ जस्तो लाग्यो मलाई के हाउ यु क्यान मेक देम द मोर इफिसियन्ट। अब त्यसमा अलिकता हाम्रो नवराज सरले भन्छु रिसर्चको हामी अब तपाईँको जुन भन्नु बेलर गर्नुभयो या यो अरू जुन छ नि हामीले चाहिँ उनको किनभने तल्लो लेभलको काम गर्नेको बारेमा इफिसियन्सी र प्रोडक्टिभको बारेमा वी नेभर थिङ्क। ठुलोको हो नि त पैसा दिन्छ अनि हामी एकाडेमिसियनहरू पनि काम गर्छौँ तर त्यो गरिबले काम गर्ने बारेमा वी नेभर थिङ्क। त्यसै लेटेस्ट थिङ्क एबाउट कि कसरी कुन टुल्स दियो भने कुन एउटा नाइफ दियो भने के गर्यो भने उसलाई इजी हुनसक्छ भन्ने बारेमा पनि अलिकता भन्नु जसलाई कि मैले वर्किङ टुल्स ग्लोभ्सहरू सेफ्टीमै पनि हो तर त्यो किसिमको गरौँ भने त्यसैले एउटा वेस्ट वर्कर्स बारेमा चाहिँ मलाई लाग्छ यसपछि वी लेट अस ह्याभ ए स्पेसल मिटिङ समवेयर एबाउट द वेस्ट वर्कर्सको बारेमा हामीले चाहिँ जसरी यही उपलक्ष्यमा भोलि हामीले चाहिँ एउटा वासमा चाहिँ कन्ज्युमर्स अवेरनेसको गर्दैछौँ। यो कन्ज्युमर्स राइट्स डेको बेलामा राइट्सको कुरो धेरै भयो अहिले हामीले चाहिँ अलिकता अवेरनेस र एजुकेसनमा चाहिँ बढी फोकस गरिरहेछौँ। त्यो वाटर कन्ज्युमर्सको जसरी हामीले सिम्पल तपाईँको वेस्ट वर्करले ह्यान्ड वासिङको कतिको फेसिलिटिजहरू दिन सकेका छौँ हाउ मच दे आर ओपन हो कि त्यहाँदेखिको सेनिटाइजरको कुरो हो कि अरू लुगाको कुरो होला त्यो बारेमा पनि अरू बेला चाहिँ हामी कुरा गरौँ जस्तो मलाई लाग्छ।
त्यसपछि म अब अन्ततिर जाँदैछु, 2-3 मिनटमा समाउँछु। अब यो पोलिसीको बारे मैले भनिहालेँ राहुलजी, हामी यो सबै संस्था मिलेर चाहिँ विल बी वर्किङ विथ द पोलिसी मेकर्स। र अघि चाहिँ इन्दुजीले भन्नुभयो एक्सन प्लान बन्दैछ, त्यो एक्सन प्लानमा हाम्रो अहिलेदेखि सहभागिता चाहिँ खोज्नु पर्यो, रिप्रेजेन्टेसन खोल्नु पर्यो। हाम्रो उपस्थिति चाहिँ गएर भएन भने पनि त्यसलाई पनि बोलाएर हामीलाई चाहिँ त्यो डकुमेन्टहरू त्यसैले एउटा त्यो। सेकेन्ड इस्यु चिज मैले अहिले पनि 2 जना हाम्रो प्रोफेसर साहब हुनुहुन्छ, हाम्रो महानगरपालिकाको हुनुहुन्छ, लोकल गभर्मेन्ट, व्यवसायी, हाम्रो इन्डस्ट्रिज, एकाडेमिया, इन्डस्ट्रिज, गभर्मेन्टको बिचको चाहिँ हामीले चाहिँ सहकार्यको वातावरण चाहिँ हामी बनाउनु पर्यो। अहिले हामी चिनिया छौँ मात्रै, आगामी दिनमा वाइ नट टु हेभ ए वान मिटिङ विथ एकाडेमिया, यसको चाहिँ के हुनसक्छ, लोकल गभर्मेन्टसँग हामी कसरी पार्टनरसिप गर्न सक्छौँ। र अघि हाम्रो उहाँले के भन्छ आनन्दजीले गर्दाखेरि यो पेट बोतलको त भयो, अब म एसडिपी पाइपको काम गरेको, अहिले पनि काम गर्छ, फालिरहन्छ। अब यो जुन 7 क्याटेगोरीको तपाईँ भन्नुहुन्छ, त्यसमा अरू सेकेन्ड बढी क्याटेगोरी कुन छ जुन कि इजिली हुनसक्छ, त्यसको अलिकता रिसर्च गरौँ, हाउ वी क्यान मुभ फरवर्ड हो कि यो दिशातिर हामी जान सक्छौँ। तपाईँले कार्बन ट्रेडको कुरो गर्नुभयो, मलाई थाहा छैन। म अहिले चाहिँ यहाँ बसी मैले एउटा, अब हाम्रो कुशलजी तपाईँको छेउमै हुनुहुन्छ, कुशल गुरुङजी, मेरो एउटा भाषण थियो, यो त्यो पनि सेवा नेपालले गरेको कार्यक्रम हो क्यारे। त्यो बेला चाहिँ हामीले के गरेका थियौँ भने नेपाल सुड बी नट नोन एज ए कन्ट्री अफ बुद्ध एन्ड हिमालयस, नेपाल सुड बी नोन एज ए कन्ट्री अफ द बायोग्यास। र आज तपाईँको छेउमा बस्ने मान्छेहरूले चाहिँ 4000 को चाहिँ बायोग्यासबाट चाहिँ वेस्ट टु इनर्जी भन्नुहोस् या गरेर चाहिँ अहिले तनुमा चाहिँ हामी ग्यास निकालिरहेछौँ, फर्टिलाइजर निकालेछौँ, फोहोर व्यवस्थापन गरेका छौँ। त्यसैले मलाई आज यहाँ बसी के छ भने हाम्रो 2 प्रोफेसर साहब सबै तपाईँहरूले साक्षी राखेर कि नेपालले अब आगामी दिनमा विश्वमा चाहिँ प्लास्टिक सेक्टरको लागि चाहिँ साइन्टिस्ट पनि दिन्छ, रिसाइक्लर पनि दिन्छ, मसिन पनि दिन्छ, ज्ञान पनि दिन्छ भन्ने कुरो चाहिँ यहाँबाट चाहिँ हामी एउटा चाहिँ सङ्कल्प लियो भन्ने लाग्छ कि विल डिभोट आवर टाइम। मलाई 7-8 वर्ष अगाडि चितवनमा एउटा भाषण गरेका थिएँ, त्यतिखेर कुशललाई मैले चिनेकी थिएन। उहाँले मैले के भने त द फ्युचर चाहिँ अब चाहिँ बिलियनियर चाहिँ वेस्ट बिलियनियर हुन्छ भनेर, त्यसैले फोहोरबाट चाहिँ मोहर हुने कि अब बिलियनियर बन्ने हो कि। त्यसपछि मैले यहाँ काठमाडौँमा गरौँला सम्मेलन गराएँ, त्यो गरौँलाहरूले हो कि अब त्यो बेला पनि पार्ट कम्पोनेन्ट अफ द वेस्ट म्यानेजमेन्ट। र हामी नवराज सर यहाँ हुनुहुन्छ, हामीले गत वर्ष वी डिसाइडेड टु होल्ड एभ्री इयर सलिड वेस्ट म्यानेजमेन्ट कन्फरेन्स, र हामीले एउटा गऱ्यौँ। र वी हेभ ए डिसिजन विथ द सिन, हामी यो सबै मिलेर अब फर्चुनेटली अनफर्चुनेटली म चाहिँ यो सलिड वेस्ट म्यानेजमेन्ट कन्सोर्टियम छ, त्यसको उहाँहरूले मलाई अध्यक्ष बनाइदिनु भएछ। त्यसमा हामीले गऱ्यौँ, यही होटलमा हामीले चाहिँ पेड वर्कसप गऱ्यौँ। यो भेरी रेयर डु द नेप्लिज, यो प्रायोजित भने गर्छौँ, पेड गरेर गरिदिनु। हामीले यहाँ को छ सिनको विजय, यर समवेयर हियर, हामीले चाहिँ पेड, तपाईँ पनि हुनुहुन्थ्यो, सोमेनबाट हुनुहुन्थ्यो, सबै हामी मिलेर गरेका थियौँ। त्यसैले मैले यो मिटिङ पछि अर्को के छ, मलाई सायद ज्योतिजी अरूलाई पनि भनेको थिएँ कि अब हाम्रो के छ नि एभ्री 2 months विल टक अबाउट द वेस्ट म्यानेजमेन्ट। आज हामीले प्लास्टिकको गऱ्यौँ, नेक्स्ट टाइम इट विल टक अबाउट द वेस्ट, नेक्स्ट टाइम विल टक अबाउट द अदर वेस्ट हो कि। त्यसैले यो श्रृङ्खलाबद्ध हाम्रो चाहिँ वेस्टको चाहिँ यो श्रृङ्खला चाहिँ हामी जारी गर्छौँ। र मैले अघि नै भने नेपाल सुड बी नट नोन एज ए कन्ट्री अफ हिमालयन बुद्ध। अब हाम्रो बुद्धि ज्ञान, बुद्ध भने त बुद्धि र ज्ञानको हो, प्लास्टिकको वेस्ट म्यानेजमेन्टमा पनि ज्ञान र बुद्धि चाहिँ हामी संसारलाई दिन्छौँ र सिकाउँछौँ भन्नेतिर अगाडि भन्न चाहन्छु। त्यसैले यो दिस वाट आई कल द साइन्स टेक्नोलोजी एन्ड इनोभेसन इन द प्लास्टिक वेस्ट म्यानेजमेन्टमा चाहिँ हामी एउटा अगाडि बढौँ भन्ने पनि मेरो अनुरोध हो। र लास्टली आज 14 तारिक हो, 18 तारिक इज ग्लोबल रिसाइक्लर्स डे। त्यसैले त्यो बेलामा मेरो के अनुरोध छ, पब्लिक ठाउँमा लेट अस मेक ए प्रोग्राम, हाम्रो रिसाइक्लर्सहरू, कलेक्टर्सहरू कसलाई सम्भव छ, यसमा अप्ठ्यारो मान्ने केही छैन।
पब्लिक प्लेस छँदैछ, म छँदैछु, 150 खाँदा घरमै हुन्छ, खाजा साजा ल्याउँ होइन, सम्भव छ भने उनीहरूलाई चाहिँ लो खाजा साजा खाउँ, जे हुन्छ। हामी त उहाँ प्रचण्डजीलाई त बन्द भएमा चुरा र भुजिया खुवाइदिन्छौँ होइन। त्यसरी रिसाइक्लरलाई पनि के मनपर्छ होइन। त्यस्तो चाहिँ एउटा चाहिँ अलिकता यो डेजहरूले अलिकता चाहिँ हामीले जुन भन्नुभयो नि अलिकता सेन्सिटाइज हुन्छ। केही नभए काठमाडौँ महानगरपालिकाको हो आनन्दजी, काठमाडौँ महानगरपालिकाको चौर छँदैछ त्यहाँ कम्पाउन्ड, गाडी साडी बाहिर राख्ने, त्यो जुन चाहिँ महानगरपालिकालाई चाहिँ ल जति रिसाइक्लर आउँछ सबैलाई खादा लगाउने सामान गर्ने भनेर यु वान्ट टु से समथिङ। तर विल डु समथिङ अन द्याट डे। हामीले कमसेकम त्यो के है। ल यति भनेर मैले अब अघि नै दुईवटा संस्थालाई धन्यवाद दिइहालेँ। पहिले एनपिआई प्लस नेपाल र हाम्रो सेवा नेपालको म्याडमलाई पनि धेरै धेरै धन्यवाद दिउँ, किनभने सी इज द मेन। यो बाता यो कन्ज्युमर राइट्स डेको छ नि, भन्छ नि हिरो कौन है, जसरी पानी दिवसको म हिरो हुँ, तर कन्ज्युमर दिवसको हिरोइन उहाँ नै हो। त्यसैले इफ सी हेभ नोट टेल अस, तपाईहरूले चाहिँ यो कन्ज्युमर राइट्स डे मनाउनु पर्छ। यसपालिको नारा चाहिँ यो ट्याक्लिङ द प्लास्टिक वेस्ट नबनेको भए यत्रो कार्यक्रम हुने थियो। र लास्टमा हामी सबैजना सहयोगीहरूलाई, खास गरी यो जुन भनौँ न प्लास्ट नेपाल फाउन्डेसन वाज जुन भेरी सपोर्टिभ टु अस, अरू सहयोगीहरूलाई मैले अब धेरैजनाको नाउँ लियो त्यो भनिहाल्छ, सबैजनालाई पुनः चाहिँ धन्यवाद दिन चाहन्छु। हाम्रो यो कोलाबोरेसन आगामी दिनमा अझै दिन दुना रात चौगुना बढोस्, फैलियोस्, फुलोस् भन्ने शुभकामना दिँदै बिदा लिन्छु। धन्यवाद। यो चाहिँ अबको हामीहरूको यहाँको फिजिकल मिटिङ भनेर चाहिँ अब समापन भएको अवस्था हो। तर हाम्रो यहाँ बाहिर चाहिँ हाम्रो सामसारा क्रिएसनबाट र डोको रिसाइक्लर्सहरूले पनि प्लास्टिकको टाइप्सहरूको बारेमा चाहिँ डेमो स्टल राख्नु भएको छ। अब वेबिनारमा हुनुभएको पार्टिसिपेट गर्नुभएकोहरूले त्यो चिज हेर्न पाउनु भएन भन्ने हिसाबले हाम्रो क्यामेरा सपोर्ट टिम चाहिँ अहिले त्यो स्टल भिजिटको लागि जाँदैछ। अनलाइनबाट जसले वेबिनार पार्टिसिपेट गरिरहनु भएको छ उहाँहरूले त्यहाँ देख्न सक्नुहुन्छ। अनि हामी चाहिँ अब यतापट्टि हललाई ऱ्यापअप गर्नेतिर लाग्दछौँ र बाहिरको स्टल भिजिट सकिसकेपछि हाम्रो जुमको प्लेटफर्म पनि बन्द हुन्छ। हस्, यही अनाउन्समेन्टका साथ सबैजनालाई धन्यवाद दिन चाहन्छु। सबैजनालाई धन्यवाद, मलाई सहयोग गर्नु हुने सबै हातहरूलाई धेरै धेरै धन्यवाद। हस्, थ्याङ्क यू सो मच। हेलो हेलो, सबैजनालाई गुड आफ्टरनुन फेरि पनि। सो अब चाहिँ हामी बाहिर स्टलमा आइसकेका छौँ। गुड आफ्टरनुन सबैजनालाई फेरि। माई नेम इज कामना काफ्ले, म चाहिँ कन्ज्युमर इन्टरनेसनलको कन्ट्री एम्बेसडर। सो आज चाहिँ भोलि चाहिँ हाम्रो वर्ल्ड कन्ज्युमर राइट्स डे रहेको छ। त्यसको उपलक्ष्यमा चाहिँ हामीले आज यो वेबिनार गरेका थियौँ। वेबिनार सँगसँगै बाहिर चाहिँ दुईवटा स्टल पनि रहेको छ। सो यो स्टलको बारेमा चाहिँ म दुवै स्टलको साथीहरूलाई चाहिँ आफ्नो आफ्नो स्टलको बारेमा केही कुराहरू राखिदिनु हुन अनुरोध गर्छु। सो लेट्स स्टार्ट फ्रम समसारा क्रिएसनमा चाहिँ हाम्रो
कुशल अछामी सर र अजित भट्ट सर हुनुहुन्छ। सो उहाँहरूलाई चाहिँ म थोरै संसारा क्रिएसनको इन्ट्रोडक्सन दिनु हुन अनुरोध गर्छु सुरुमा। सो हेलो, नमस्ते सबैजनालाई। मेरो नाम चाहिँ कुशल अछामी हो अनि म चाहिँ वान अफ फाउन्डर अफ संसारा क्रिएसन। सो संसारा क्रिएसनको बारेमा भन्नुपर्दा चाहिँ संसारा क्रिएसन इज एन इनिसिएटिभ led by youths where we repurpose solid waste into consumer products. अनि हामीले यो इनिसिएटिभ चाहिँ एज अ कलेज प्रोजेक्टबाट स्टार्ट गरेको हो। And after that we researched for 8 months and then we started manufacturing different variety of consumer products where we recycle solid waste. अनि सोलिड वेस्टमा चाहिँ अहिलेलाई चाहिँ हाम्रो जिन्सहरू चाहिँ हामीले रिसाइकल गरिरहेछौँ। यो चाहिँ अब 200 ग्राम्स अफ जिन्सबाट बनेको हो। सो यसलाई अपसाइक्लिङ भन्छ। अनि ओके, थ्याङ्क यू सो मच कुशल सर। सो हजुरले चाहिँ आफ्नो अलिकति इनिसिएटिभको बारेमा पनि भन्नुभयो होइन। अब हामीलाई थोरै हजुरहरूकोमा चाहिँ कस्तो कस्तो प्रडक्ट्सहरू पाइन्छ अनि कस्तो कस्तो चाहिँ हजुरहरूले म्यानुफ्याक्चर गर्नु त्यसको बारेमा पनि थोरै बताइदिनुहोस् न। सो हामीले अहिले चाहिँ वी आर फोकसिङ अन जिन्स एन्ड प्लास्टिक। सो टेक्सटाइल वेस्ट र प्लास्टिक वेस्टलाई चाहिँ वी हेभ फोकस्ड। सो यो चाहिँ अब जिन्सको प्रडक्ट हो। सो यो चाहिँ 400 ग्राम्स अफ जिन्सबाट बनेको हो। अनि यो प्रडक्ट चाहिँ दिज आर मेड बाई लोकल वुमन अफ काठमाडौँ। अनि अर्को चाहिँ प्लास्टिक रिसाइक्लिङबाट बनेको छ। अनि यो प्रडक्ट चाहिँ हाम्रो पाटनको लोकल आर्टिसियनहरूले चाहिँ बनाउनुहुन्छ। सो वाट वी आर ट्राइङ टु डु इज वी आर ट्राइङ टु प्रमोट circular economy by the medium of local artisan, where we are providing income generating activities for them and also it will help us create awareness. थ्याङ्क यू सो मच सर। उहाँहरूको काम चाहिँ एकदम सराहनीय रहेको छ। सो सबैजना युथहरूले चाहिँ पक्कै पनि उहाँहरूबाट केही सिक्न सक्नुहुन्छ। प्लास्टिक वेस्टबाट चाहिँ हामीले यस्तो प्रडक्ट्सहरू बनाउन सक्छौँ भन्ने कुरालाई चाहिँ उहाँहरूले चाहिँ भनेर मात्रै होइन गरेर नै देखाउनु भएको छ। सो थ्याङ्क यू सो मच। इट वाज ग्रेट प्लेजर ह्याभिङ यु हियर। सो थ्याङ्क यू सो मच। सो आई वान्ट टु ह्यान्ड ओभर दिस माइक टु हेमराज जोशी सर। उहाँले चाहिँ डोको रिसाइकल्सको चाहिँ बारेमा केही कुराहरू गर्नुहुनेछ। थ्याङ्क यू। नमस्कार सबैजनालाई, मेरो नाम हेमराज जोशी। म चाहिँ अहिले हाल त्रिभुवन युनिभर्सिटी त्रिचन्द्र मल्टिपल क्याम्पसको मास्टरको स्टुडेन्ट हो। यहाँ हाम्रो स्टल नम्बर 2 मा डोको रिसाइकलको स्टल छ। अनि हाम्रो उहाँ पङ्कज पन्जियार सर चिफ अपरेसन अफिसर हुनुहुन्छ। उहाँलाई म केही क्वेसन सोध्न चाहन्छु। अहिले डोको रिसाइकलले सोलिड वेस्टमा रिसाइकल र म्यानेजमेन्ट गर्छ र अहिले कसरी नेपालमा अहिले के काम गरिरहेछ भनेर पङ्कज पन्जियार सरले केही कुरा भन्न चाहनुहुन्छ। धन्यवाद हाम्रो इन्ट्रोडक्सन। डोको रिसाइकल 3 वर्षभन्दा बढीमा हामी चाहिँ रिसाइकल बिजनेसमा चाहिँ हामी आबद्ध भएर अगाडि बढिरहेको। प्लास्टिक पोल्युसन हुनाले हेलो सो आज प्लास्टिक पोल्युसनको हाम्रो ट्याक्लिङ प्लास्टिक पोल्युसनको कुरा भएको हुनाले प्लास्टिक एक्जिबिसन ग्रेट छ प्लास्टिक वेस्टको चाहिँ एक्जिबिसन मैले यो टेबल लगाएको छु सबभन्दा पहिला। अनि यो चाहिँ मैले हाम्रो थियोरिटिकली भन्दा पनि प्र्याक्टिकल्सलाई प्लास्टिकलाई डिफ्रेन्सिएट गरेको छु। ठिक छ, थियोरिटिकली भन्दाखेरि हामीसँग हेलो थियोरिटिकली भन्दाखेरि हामी
त्यो एउटा ट्रायङ्गलभित्र लेखेको नम्बरहरूमा 7 थरीको प्लास्टिक हामी बुझ्छौँ, तर कुरा के छ भने प्र्याक्टिकली त्यो 7 थरी नभएर 70 थरीको कुरा हुन्छ हामी। सो त्यसलाई म चाहिँ यहाँ बेसिकली 2 भागमा पहिला बाँडिरहेको। हामीले युज गर्ने कन्ज्युम गर्ने प्लास्टिकहरूमा चाहिँ दुई थरीको प्लास्टिक छ। एउटा रिसाइक्लेबल प्लास्टिक छ र अर्को चाहिँ नन रिसाइक्लेबल प्लास्टिक छ। हामी रिसाइक्लेबल र नन रिसाइक्लेबल भनिराख्दाखेरि वी आर टकिङ इन कन्टेक्स्ट अफ आवर नेपाल। नेपालमा चाहिँ कुन चाहिँ रिसाइकल गर्न मिल्छ, कुन चाहिँ मिल्दैन, त्यसलाई चाहिँ मैले डिभाइड गरेको छु। सो रिसाइक्लेबल आउँछु। रिसाइक्लेबल प्लास्टिकमा मैले यहाँ के छ भने दैनिक जीवनमा प्रयोग गर्ने धेरै जसो प्लास्टिकहरू हुन्छ, प्रयोग प्रशोधन गर्न मिल्छ भएको हुनसक्छ। म यहाँ अलिकता उदाहरण चाहिँ राखेको छु। हामीले दैनिक रूपमा प्रयोग गर्ने प्लास्टिकहरू कसलाई रिसाइकल गर्न मिल्छ। जस्तो सबभन्दा ठुलो अहिले सबभन्दा बढी चर्चामा रहेको भनेको हाम्रो यो सिङ्गल युज प्लास्टिक। जेमा पनि जाँदाखेरि एउटा तरकारी किन्न गयो भने 5वटा प्लास्टिक बोकेर ल्याउँछु। धनियाँ टमाटर गोलभेडा एउटामा, प्याज एउटामा, एउटा हातमा 5वटा झोला बोकेर ल्याउँछौँ। अब यसको र पोल्युसन प्लास्टिक पोल्युसनको कुरा गर्दाखेरि जहाँ पनि फोटोहरूमा पनि भिडियोमा केही देखायो भने यही प्लास्टिकलाई देखाउने गरिन्छ है। तर हामीले के बुझ्नुपर्छ भने यो प्लास्टिकको उचित व्यवस्थापन गर्यो भने यसलाई 100% हामीले पुनः प्रशोधन गर्न रिसाइकल गर्न सक्छौँ। यसलाई कन्टामिनेसनबाट जोगाउनु पर्यो। जस्तो अब यसमा खानेकुराहरू भिजिया छ भने त्यसलाई पुनः प्रशोधन गर्न गाह्रो हुन्छ, तर सुक्खा छ भने यसलाई प्रशोधन गर्न सकिन्छ। सो यो समस्याको समाधान त्यहाँबाट गर्न सकिन्छ। त्यस्तै हामी दैनिक रूपमा प्रयोग गर्न मिल्ने प्लास्टिक, हाम्रो पानीको बोतलहरू, यसलाई प्रशोधन गर्न मिल्छ। हाम्रो स्याम्पूको बोतलहरू अथवा हाम्रो कस्मेटिक प्रोडक्ट्सहरूको डब्बाहरूलाई हामीले रिसाइकल गर्न मिल्छ। हाम्रो घरमा युज हुने यस्तो कालो पाइपहरू अथवा हाम्रो टोयलेटरी सेनिटरी फिटिङ्सहरूमा प्रयोग हुने सामानहरूलाई चाहिँ हामी रिसाइकल गर्न मिल्छ। त्यसपछि हाम्रो यो दहीको बट्टाहरू, आइसक्रिमको बट्टाहरू, यो सबैलाई हामी पुनः प्रशोधन गर्न रिसाइक्लिङ गर्न मिल्छ। यो हाम्रो पाउरोटी कुकिजको प्याकेटहरू यस्तोहरूलाई पनि हामीले रिसाइकल गर्न मिल्छ। दुधको प्याकेट, तेलको प्याकेटहरू यदि यसलाई कन्टामिनेसन छैन, यसलाई राम्ररी पखालेर राखिदियो भने, रिन्च गरेर मात्र पनि राखिदियो भने यो सबैलाई हामीले पुनः प्रशोधन रिसाइक्लिङ गर्न मिल्छ। आजभोलि प्याकेज फुडको जमाना छ, जेमा पनि हामीले गर्दाखेरि यस्तो सानो क्यारक्यार आउने प्लास्टिकको ग्लास, प्लास्टिकको बट्टाहरूमा धेरै कुरा प्याकिङ भएको आउँछ। योहरू सबै कुरालाई रिसाइकल गर्न मिल्छ। त्यसपछि त्यस्तै हाम्रो बच्चाको खेलौनाहरू, योहरू यिनीहरूलाई पनि रिसाइकल गर्न मिल्यो। यो चाहिँ हाम्रो इलेक्ट्रोनिक सामानहरूबाट निस्किने प्रोडक्ट प्लास्टिक, यो चाहिँ रिसाइकल गर्न मिल्छ। त्यो यसको अर्को पाटो पनि छ जुन चाहिँ म अब नन रिसाइक्लिङतिर लाग्छु। जस्तो यो अहिले यो हाम्रो अनलाइन सपिङले गर्दा यस्तो प्याकेट पनि घर घरमा देखिन थालेको छ, तर यो प्याकेटहरूलाई पनि रिसाइकल गर्न मिल्छ। यसको उचित व्यवस्थापन गर्न सक्यो भने हामीले प्रयोग गर्ने धेरै जसो प्लास्टिकहरूलाई चाहिँ रिसाइकल गर्न मिल्छ। कस्तो प्लास्टिकलाई रिसाइकल गर्न मिल्दैन अथवा मिल्छ भन्ने कुरा यसबाट अलिकता भए पनि हजुरले ज्ञान पाउनुभयो भने एउटा हाम्रो घरमा कलेक्सन सिस्टम गरेर अथवा कबाडीहरूले यो लिएर जान्छ। तपाईँले यसलाई वातावरणबाट ल्यान्डफिलबाट जानबाट जोगाउनु भयो भने यो हाम्रो सर्कुलर इकोनोमीमा यसले चाहिँ सहयोग पुर्याउँछ। ल अब चाहिँ हामी नन रिसाइक्लेबल प्लास्टिकतिर मान्छेलाई हामी जानकारी दिन गइरहेछौँ। अब हामीले बुझ्नुपर्ने नन रिसाइक्लेबलमा पहिलो कुराहरू जस्तो यो मास्कहरू हामीले हेऱ्यौँ, मान्छेले कतिलाई यो अहिलेसम्म पनि थाहा थिएन कि यो प्लास्टिक बनेको छ, तर यो हाम्रो नन वुमेन प्लास्टिक भन्छौँ। यो मास्क यो चाहिँ हाम्रो नेपालमा चाहिँ यसलाई रिसाइकल गर्ने, डिस्पोजल गर्ने व्यवस्थापन छैन। त्यस्तै हाम्रो यो प्रयोग गर्ने यस्तो झोलाहरू जस्तो देखिन्छ, तर यसलाई चाहिँ हामी पुनः प्रशोधन गर्न, रिसाइकल गर्न सक्दैनौँ। र सबभन्दा ठुलो चुनौती भनेको यस्तो टिलिक्क टल्किने प्लास्टिक ऱ्यापरहरू। धेरै जस्तो हाम्रो खाद्य पदार्थहरू यस्तो टिलिक्क टल्किने ऱ्यापरमा बेडिएको हुन्छ। यसलाई टेक्निकल भाषा भन्दाखेरि एमएलपी भन्छ, मल्टिलेयर प्लास्टिक भन्छ, जसमा चाहिँ 3-4वटा तह मिलेर बनेको हुन्छ। एउटा प्लास्टिक यहीँ हेर्न सकिन्छ। मैले अलिकता यसलाई निकालेर छुट्टै अनि यो सेट छुट्टै, यसमा 3 लेयरको प्लास्टिक मिसेको हुन्छ। र यस्तो प्लास्टिकलाई रिसाइकल गर्न हाम्रो नेपालमा चाहिँ केही पनि समय, यो बिस्कुटको खोलहरू जसमा चाहिँ यो भित्रपट्टि टिलिक्क टल्केको देखिन्छ, यो पनि मल्टिलेयर प्लास्टिक हो, यसलाई पनि पुनः प्रशोधन गर्न सकिँदैन। त्यस्तै चाउचाउको ऱ्यापरहरू, खोलहरू। अनि अब यो जस्तो यो गार्डन भनौँ, प्लास्टिकको मात्र पाइप भइदिए यसलाई रिसाइकल गर्न मिल्थ्यो, तर अब के छ भने यहाँ कम्पोजिट छ, भित्र धागो छ। अब बलियो धागो त प्रयोग गरियो, तर यसले गर्दाखेरि अब यसलाई रिसाइकल गर्न सक्दैन। कम्पोजिट हुने बित्तिकै रिसाइकल गर्न गाह्रो हुन्छ। त्यस्तै अर्को हाम्रोमा कन्टेक्स्टमा एउटा प्रब्लम के छ भने यही मैले देखाउँदाखेरि इलेक्ट्रोनिक्स वेस्टबाटै निस्किने यो सेतो कलरको प्लास्टिक रिसाइकल हुन्छ, त्यही इलेक्ट्रोनिक वेस्टबाट निस्किने यो कालो कलरको प्लास्टिक यहाँ रिसाइकल हुँदैन। अब यो चाहिँ हाम्रो स्क्रैप
वर्ल्डमा चाहिँ नेपालको स्क्रैपिङ वर्ल्डमा चाहिँ यो अलिक प्रब्लम छ। कारण के छ भने यो एकदमै लो भ्याल्यु, यसलाई रिसाइकल गर्ने खर्च चाहिँ यसको आउने रेभेन्यू भन्दा बढी छ। किन अर्को हामीसँग भोल्युम छैन र गभर्नमेन्टबाट हामीसँग इन्सेन्टिभ छैन। त्यस्तै यो औषधिको खोलहरू कम्पोजिट मेटेरियल छ, यतापट्टि प्लास्टिक हुन्छ यतापट्टि एल्युमिनियम हुन्छ, यस्तोहरूलाई रिसाइकल गर्न गाह्रो हुन्छ। सो समग्रमा भन्दाखेरि के छ भने धेरै कुरा यस्तो छ जसलाई रिसाइकल गर्न मिल्छ। प्लास्टिकलाई धेरै प्लास्टिकलाई रिसाइकल गर्न हामी कहाँ संयन्त्र छैन र कतिलाई चाहिँ कमर्सियली पोसिबल छैन। यो प्लास्टिकको यसलाई मजाले रिसाइकल गर्न सकिन्छ, तर कमर्सियली यसलाई एउटा प्राइभेट कम्पनीबाट यसलाई रिसाइकल गर्नलाई त्यो आर्थिकै सम्भव छैन। यति भन्दै मैले चाहिँ यहाँ प्लास्टिकको वर्गीकरण गरेर मैले हजुरहरूलाई एउटा जानकारी दिन खोजेको। आशा छ कि तपाईँहरूले यसबाट बुझ्नुभएको होला। धन्यवाद। धन्यवाद सर। अब म फेरि यो माइक कामनाजीलाई दिन चाहन्छु। थ्याङ्क यू। थ्याङ्क यू सो मच डोको रिसाइक्लर्स। सबैजनाले चाहिँ सायद प्लास्टिकको वेबिनारमा चाहिँ एकाडेमिया, प्रड्युसर, कन्ज्युमर अनि त्यस पछाडि स्टेक होल्डर्सहरू सबैजना एउटै प्लेटफर्ममा जम्मा हुनुभएको चाहिँ सायद यो पहिलो इभेन्ट हुनुपर्छ। सो यो संसारा क्रिएसनको जहाँसम्म कुरा गर्न चाहेँ मैले, यहाँको चाहिँ प्रडक्ट्सहरू पनि अहिले बिक्री वितरण भइरहेको जानकारी गराउन चाहन्छु। आज चाहिँ यहाँ एक्जिबिसन भएको कारणले गर्दाखेरि पनि अलिकति स्पेसल डिस्काउन्टमा प्रडक्ट्सहरू चाहिँ बिक्री वितरण भइरहेको छ। सो हजुरहरूलाई चाहिँ म दुवै एक्जिबिसन स्टलमा चाहिँ एकचोटि भिजिट गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। यसका साथसाथै हामीले यो प्रोग्राम चाहिँ यही नै एन्ड गर्ने कुरा गर्दैछौँ। सो यो एन्डिङ एक लाइनको लागि चाहिँ म ज्योति गिरी म्यामलाई चाहिँ यहाँ आइदिनु हुन अनुरोध गर्छु। ज्योति गिरी म्याम, एन्डिङ रिमार्कको लागि चाहिँ मैले हजुरलाई यो माइक दिन चाहेँ। ए ओके, थ्याङ्क यू सबैजनालाई। अब आजको कार्यक्रम हाम्रो सकिएको हो। हजुरहरू सबैजनालाई कार्यक्रम फ्रुटफुलै भयो होला भन्ने आशा गर्छु र सबैजनालाई पार्टिसिपेसनको लागि धन्यवाद। र आगामी यस्तै राम्रो कार्यक्रमहरू अगाडि एप्लिकेसन हिसाबबाट अगाडि लैजान सक्ने खालको प्रोग्रामहरू लिएर आउन सकौँ, यसको लागि हजुरहरू सबैजनाबाट सहयोगको आश गर्दछु। धन्यवाद।